मैले दुईटा किताबहरु सम्पादन गरेको छु। यी किताबहरु यहाँ आज आफ्ना विचार व्यक्त गर्नु हुने विशिष्ट महानुभावहरुलाई मैले उपलब्ध गराइसकेको छु। ती दुईटा किताबहरु हुन् सिके पसेका विचारहरु नामक एउटा कृति जो 551 पेजको छ, त्यसमा 143 वटा लेख संकलित छन्। र अर्को किताब छ, त्यसमा एउटै किताबभित्र दुईटा किताब हालिएको छ, आजको सरल राजनीति व्यावहारिक राजनीतिको प्रारम्भिक रूपरेखा भन्ने। सिके पर्सेङका दुईटा साना साना किताबहरू थिए, ती दुईटा किताबहरूले एउटै खोलभित्र भित्र आदि आदि गरेर छापिएको छ। तिनवटा किताब, तिनवटा कृति दुईटा पुस्तकभित्र सङ्कलित भएका छन्। यी दुवै किताबहरू धेरै पुराना हुन् किनभने सिके पर्सेङ बिते 50 सालमा बित्नुभएको, त्यहाँभन्दा अगाडि उहाँले लेख्नुभएका यी किताबहरू र यी लेखहरूको सङ्कलन हो। यो सिके पर्सेङका विचारहरू भन्ने जुन किताब हो त्यो चाहिँ 2053 सालमा नि सङ्कलन गरेर यसलाई प्रकाशन गरिएको थियो र त्यति बेला गिरिजाप्रसाद कोइरालाले यसलाई विमोचन गर्नुभएको थियो। त्यसपछि यी दुईवटा साना किताबहरूलाई पछि पनि हामीले एक्लै एक्लै छाप्यौँ र एक्लै एक्लै साह्रै साना भएका हुनाले र एकैचोटि पाठकले पढ्न नपाउलान् भनेर एउटै किताबमा दुईवटा हालिदिएर अहिले यसरी चाहिँ फेरि दोहोऱ्याएर सम्पादन केही भित्र केही कुराहरू मिलाएर आफ्ना कुरा हाल्ने त होइन तर तीभित्रका प्राविधिक कुराहरूलाई मिलाएर अहिले आधुनिक प्रविधिको छपाई अनुसार यी किताबहरू निकालेको छ। र आजको नेपालको राजनीतिक परिवेशमा परिस्थितिमा राजनीतिक विचार दृष्टिकोण चिन्तनहरूको चाहिँ अभाव जस्तो लागिरहेको छ। विभिन्न प्रकारका विचार दृष्टिकोणहरूबाट अघि बढ्दै आएका राजनीतिक पार्टी दल त्यसका नेता र कार्यकर्ताहरूका बिचमा अहिले वैचारिकताको एउटा चाहिँ खडेरी परेको अवस्था अनुभव भएको छ र खालि सत्तामा जाने सत्ता बाहिर र सत्ताभित्र बस्ने सत्ताको लडाइँले गर्दाखेरि जुन दृष्टिकोण र चिन्तनका साथ प्रजातन्त्र स्थापित भएको गणतन्त्र स्थापित भएको र जुन चरित्र चाहिँ गणतन्त्र र प्रजातन्त्र प्रजातान्त्रिक नेता कार्यकर्ताहरूभित्र जुन चरित्र स्थापित हुनुपर्छ जुन चरित्रले त्यो व्यवस्था सञ्चालित हुनुपर्छ त्यसमा ठुलो खडेरी लागेको अवस्था हामीले अनुभव गरेका छौँ। र त्यस्तो अवस्थामा यस्ता वैचारिक लेखहरू वैचारिक कृतिहरूको सैद्धान्तिक कुराहरूको आवश्यकता पर्छ भन्ने लागेर यिनलाई फेरि पुनर् सम्पादन गरी आज प्रकाशित गरेको छ। र यी किताबहरूको बारेमा परिचर्चाको निम्ति मैले विशिष्ट पाहुनाहरूलाई आमन्त्रण गरेको छु। म उहाँहरूको नाम वाचन गर्दै आसन ग्रहणको एउटा औपचारिकता पुरा गर्दछु अनि त्यसपछि हामी कार्यक्रममा प्रवेश गर्छौँ। आज मैले निमन्त्रणा गरेका विशिष्ट पाहुनाहरू हुनुहुन्छ जो यो कृतिबारे परिचर्चामा भाग लिनुहुनेछ। उहाँहरूमा हुनुहुन्छ श्री कृष्ण प्रसाद सिटौला, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तथा नेता, अनि ओमनाथ दाल हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, वरिष्ठ साहित्य पत्रकार पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हो उहाँ। श्री राधाकृष्ण मैनाली, वामपन्थी नेता, लेखक तथा विचारक, पूर्व मन्त्री पनि हुनुहुन्थ्यो उहाँ पनि। श्री गगन कुमार थापा, नेपाली काङ्ग्रेसका नेता तथा सांसद। श्री राम कार्की, नेपाल कम्युनिस्ट पार्टीका नेता तथा सांसद। श्री विश्व प्रकाश शर्मा, नेपाली काङ्ग्रेसका नेता तथा पार्टी प्रवक्ता। श्री पुरुषोत्तम दाल, वरिष्ठ पत्रकार तथा लेखक। श्री टीकाराम भट्टराई, अधिवक्ता। श्री चन्द्र शिवाकोटी, वैरवी बुक हाउसका अध्यक्ष तथा यस कृतिका प्रकाशक पनि हुनुहुन्छ। यतिजना यहाँ हामी उपस्थित छौँ र यी किताबहरू छोटो समयमा, यति मोटा मोटा किताबहरू एकदम छोटो समयमा यहाँहरूका हातमा पुर्याउन सक्यौँ। धेरै यहाँहरू सबैले पढिसक्नुभयो भन्ने हामीलाई लागेको छैन तर सिके पर्साईको बारेमा यहाँहरू सबै मेरो विचारमा जानकार हुनुहुन्छ भन्ने लाग्छ किनभने सिके पर्साईको आफ्नै भूमिका आफ्नो इतिहास आफ्नै कुराहरू थिए र उहाँका यी किताबहरू आज पहिलोपल्ट नछापिएका र पहिल्यै छापिसकेका पहिल्यै पढिसकेका पनि हुनाले यिनलाई पुनर्ताजगीको लागि ल्याइएको हुनाले पुरै किताब पढि नसके तापनि उहाँका कृति र योगदानबारे सबैलाई थाहा छ भन्ने मलाई लागेको छ र त्यस अनुसारले अब हामी कार्यक्रममा प्रवेश गर्छौँ। समय एकदम सीमित भएको हुनाले 10 मिनट जतिमा आफ्ना विचारहरू राखिदिनु हुन म सबै सहभागीज्यूहरूलाई अनुरोध गर्दछु, विशिष्ट वक्ताज्यूहरूलाई। र त्योभन्दा अगाडि
म यस कृतिका प्रकाशक पैरवी बुक हाउस प्रालीका अध्यक्ष चन्द्र शिवाकोटीजीले आफ्ना केही भनाइहरू राखिदिन अनुरोध गर्छु। धन्यवाद दाजु। सबै हाम्रो आदरणीय व्यक्तित्वहरूलाई मेरो नमस्कार। सर्वप्रथम त यस कार्यक्रममा जोडिनु भएका हाम्रा आजका प्रमुख अतिथिज्यू अतिथिज्यूहरू, हाम्रा आदरणीय व्यक्तित्व जो प्रत्यक्ष रूपमा यहाँ जोडिनु भएको छ तर हामीसँग अहिले यो संवादमा यहाँ जोडिनु भएकोमा सम्पूर्ण व्यक्तित्वहरूलाई म सादर प्रणाम नमस्कार गर्न चाहन्छु। र यहाँहरूलाई यो एउटा कुरा कृष्ण दाजुले अहिले सबै कुराहरू धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। कृतिमाथि सिके प्रसाई जो छत्रमान केशरी प्रसाईज्यूले एउटा राजनीतिक चिन्तनबाट जाने एउटा नेपाली समाजलाई पुर्याउनु भएको योगदान स्वरूप आज यी बुकहरू हाम्रा तिनवटा बुकलाई दुईवटा बुकमा हामीले कम्पाइल गरेर निकालेको छौँ। र यी बुकहरू वास्तवमा एउटा म राजनीतिक पाटोमा अलिक कमजोर कम भए पनि मैले पछिल्लोचोटि राजनीतिक एउटा कानुनको विद्यार्थी भएको हैसियतले मैले यी पुस्तकहरू प्रकाशनको क्रममा हेर्ने मौका पाएँ। वास्तवमा यो बुकहरू वास्तव हाम्रो नेपाली समाजमा राजनीति गर्ने व्यक्तित्वहरू जो राजनीतिप्रति अब पुरै सेवाभावले लाग्नुहुन्छ, राजनीतिलाई एउटा आफ्नो जीवनको लक्ष्य बनाउनुहुन्छ र राजनीतिले देश र समाजलाई चाहिँ एउटा सुधार्ने जो लागि पर्नु भएको छ उहाँहरूको लागि यो पुस्तकमै एउटा दिने अचुक एउटा वरदानको रूपमा मैले यो पुस्तकहरूलाई मैले लिएको छु। र यो कुराहरू त हजुर विज्ञ व्यक्तित्वहरूलाई धेरै अगाडि नै पढिसक्नु भएको छ र म यहाँहरूलाई यो सम्मान गर्दै पैरवी बुक हाउस एउटा कानुन साहित्य र विविध विधामा प्रकाशनमा एउटा अग्रणी भूमिकामा रहेको संस्था हो र विशेष गरेर कानुन र साहित्यको हकमा हामीले यी पुस्तकहरू हाम्रो प्रकाशनलाई अगाडि बढाएका छौँ। र पैरवी बुक हाउसको ले यहाँहरूलाई धेरैलाई थाहा भएको हुनुपर्छ र यो बुक हाउस एउटा लामो इतिहास भएको संस्था हो र हाम्रो यस संस्थाको मुख्य मोटो भनेको हामीले के मात्रै भनेका छौँ भने हाम्रो उद्देश्य केवल एउटा व्यवस्था होइन, हामी एउटा प्राज्ञिक उन्नयनमा पनि हाम्रो चाहिँ हाम्रो काम गराइ छ। हामी त्यतातिर हाम्रो एक्टिभिटिज हामी त्यतातिर गरिरहेका छौँ। यसमा हामीसँग जोडि म अत्यन्तै आभारी छु हाम्रो आदरणीय व्यक्तित्व आदरणीय स्रष्टा कृष्ण धारावासीज्यू। वास्तवमा एउटा नेपाली साहित्यको क्षेत्रमा होस् नेपाली आख्यान क्षेत्रमा होस् उहाँ एकदमै धरोहर व्यक्तित्व। उहाँ हाम्रो पैरवी बुक हाउसमा अहिले चाहिँ जुन हिसाबले उहाँले हामीलाई सल्लाह सुझाव र सहयोग गर्नुभएको छ म दाजुप्रति एकदम हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो बुक आज यदि कृष्ण दाजुले नै गर्दा पनि हाम्रो बुक हामीले पहिले बुक हाउसबाट प्रकाशन गर्ने मौका पायौँ र यस्ता कालजयी पुस्तकहरू हाम्रो प्रकाशनबाट आउनु हाम्रो लागि गौरवको कुरा छ। र यस हाम्रा आदरणीय व्यक्तित्व सिके प्रसाईज्यूले जो आफ्नो चाहिँ नि यस्तो जुन जीवन थियो उहाँले जुन एउटा पारिवारिक संस्कार पाउनु भएको थियो त्यो सबैलाई छोडेर उहाँले एउटा चाहिँ सरल जीवन बिताउनु भयो। आफ्नो कुनै पनि मलाई लोभ लालचमा म कहिल्यै फस्नु भएन। उहाँले चाहिँ जसरी आफूले आफ्नो भएको सम्पत्ति पनि धेरै गुमाएर पनि उहाँले समाज र राजनीतिप्रति उहाँ अत्यन्तै आस्थावान गरेर निष्ठाको राजनीति गर्नुभएको छ। त्यसले गर्दा उहाँबाट हामीले धेरै कुरा अनुकरण गर्नुपर्छ। त्यस्तै आउने जेनेरेसनलाई पनि अब हामीले हाम्रो नेपाली समाज नेपाली राजनीतिमा देखेका केही कमी कमजोरीहरूलाई अबको जेनेरेसनले अबको हाम्रो पुस्ताले चाहिँ यसलाई अलिकति मात्रै पनि सोच्यो भने पक्का पनि हामी पनि हाम्रो देशमा एउटा राजनीतिक सुशासनको रूपमा एउटा आर्थिक सुशासनको रूपमा सामाजिक सुशासनको रूपमा हामी अगाडि बढ्न सक्छौँ भन्ने मैले आफूलाई ठान्दछु। 10 मिनटभित्र आफ्ना कुराहरू चाहिँ राखिदिन अनुरोध गर्दै म अधिवक्ता टिका भट्टाईजीलाई अनुरोध गर्दछु। नमस्कार सबैजना आदरणीय व्यक्तित्वहरूलाई यो कार्यक्रम जुटाइदिने पैरवी बुक हाउसका चन्द्रजी त्यसपछि कृष्ण धारावासीजी, यस्तो कोरोनाको कहरको बेलामा एउटा एकाडेमिक कार्यक्रम आयोजना गर्नुभयो उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। म दुईवटा प्रसङ्गबाट 10 मिनटभित्रै सिद्ध्याउँछु। सिके प्रसाईलाई मैले कसरी चिने, 41 साल र 42 सालको बिचको कुरा हुनुपर्छ, मलाई 21 साल थाहा भएन, 42 साल जस्तो लाग्छ। उहाँ जेलमा हुनुहुन्थ्यो, मेरो मामा पूर्णानन्द दाहाल लामो समयसम्म नेपाली काङ्ग्रेसको नेता अहिले पनि हुनुहुन्छ, काङ्ग्रेसको पञ्चायतकालमा जिल्ला सभापति पनि हुनुभयो क्यारे, उहाँहरू जेलमा हुनुहुन्थ्यो दुवैजना। 41 साल या 42 सालको तिहारमा आमाले म जेलमै गएर टिका लगाइदिन्छु भन्नुभयो र आमा र मेरो ठुल्यामा आमाको दिदी ठुल्यामा दुईजना आमाहरू र म गएर 42 सालमा चन्द्रगढी जेलमा 42 सालको सत्याग्रह पछाडि नै जस्तो लाग्छ मलाई उहाँसँग भेट्ने अवसर मिल्यो र टिकाको दिन त्यहाँ टिका लगाइयो, कुराकानी गरियो। यति धेरै मानिसहरू उहाँलाई भेट्न आएका थिए,
यति धेरै फलफुलहरू उहाँलाई ल्याइएको थियो। सद्भाव राख्ने मानिसहरू धेरै थिए र मेरो प्रत्यक्ष साक्षात्कार उहाँसँग भएर एक खालको राजनीतिज्ञ उहाँ हुनुहुँदो रहेछ भन्ने एउटा छाप पर्यो। एउटा सिके पर्साई के हो भन्ने मेरो दिमागमा परेको एउटा प्रसङ्ग, र दोस्रो प्रसङ्गमा चाहिँ 48 सालको पहिलो आम निर्वाचन, अहिले राधाकृष्ण दाईले त्यसलाई कन्फर्म गर्नुहोला, मलाई पहिलो नै जस्तो लाग्छ, सिपी मैनाली त्यो क्षेत्रबाट उठ्ने कुरा भयो र सिपी मैनालीले चाहिँ सिके प्रसाई जस्तो व्यक्तित्वसँग म चुनाव लड्दिनँ भन्दा हामी भर्खर युवा राजनीतिमा प्रवेश गरेका थियौँ, तात्तातो रगत जोस जाँगर थियो, हामी सिपीप्रति कटाक्ष गऱ्यौँ, पार्टीले खटाएको ठाउँमा त्यस्तोमा लड्दिनँ भन्ने, काङ्ग्रेससँग पनि लड्न डराउने भन्ने खालका कटाक्ष गऱ्यौँ, हामी धेरै युवाहरूको त्यही नै थियो समय सन्दर्भ र एउटा युवाको जोस जाँगर पनि होला। र अहिले आएर सम्झिँदाखेरि सिपी मैनालीको त्यो एकदमै परिपक्व भनाइरहेछ र उहाँप्रतिको सम्मान रहेछ र प्रजातान्त्रिक आन्दोलनमा उहाँले पुर्याउनुको योगदानलाई कदर गर्नुभएको रहेछ जस्तो मलाई लाग्यो। यो दुईवटा प्रसङ्ग पछाडि सिके प्रसाईको बारेमा फेरि मैले मेरो मामा पूर्णानन्दसँगै यो प्रजातान्त्रिक समाजवादबारे भन्ने उहाँको जुन एउटा टिपोट थियो धाराभाषीजी, यसमा त्यो समावेश पनि रहेछ, मैले हेरेँ त्यो किताब सानो छुट्टै छापिएको थियो, त्यो मैले पढेको थिएँ, उहाँलाई पढ्न मैले त्यहाँबाट सुरु गरेँ, 45-46 सालतिर मैले पढेँ। र यो दुईवटा पुस्तकहरू आज जसको हामी चर्चा गरिरहेका छौँ, यो दुईवटा पुस्तकहरूको बारेमा, एउटा पुस्तक मैले यो ठुलो पुस्तक चाहिँ लगभग पढेर सिद्ध्याएँ, 3 दिन अगाडि मात्रै भेटिए पनि, दोस्रो पुस्तक मैले पढेर सिद्ध्याएको छैन। अब यो पुस्तकका हरेक अंश अध्यायमा जाँदाखेरि समय धेरै लाग्छ, म एकदमै मलाई यो पुस्तक पढ्दाखेरि मलाई लागेको कुरा जुन हो एउटा विधामा मात्रै म छोटो कमेन्ट गर्न चाहन्छु, यहाँ धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ सिके प्रसाईलाई नजिकबाट चिन्ने, सबभन्दा प्रजातान्त्रिक समाजवादको बारेमा उहाँले जुन व्याख्या गर्नुभएको छ उहाँको व्याख्याको बारेमा असहमत पनि हुन सकिएला, सहमत पनि हुन सकिएला, तर नेपाली काङ्ग्रेसको राजनीतिमा त्यति लामो समयसम्म क्रियाशील रहनुभएको आदरणीय सिके प्रसाईले के भन्नुहुन्छ यो किताबमा भन्दाखेरि, पुँजीवाद, प्रजातान्त्रिक समाजवाद र अनि वैज्ञानिक समाजवाद, त्यसरी कम्युनिजम, साम्यवादको बारेमा उहाँले तुलना गर्नुहुन्छ र भन्नुहुन्छ कि भन्दाखेरि नेपाली काङ्ग्रेस असल यो प्रजातान्त्रिक समाजवाद ल्याउने उद्देश्यले नेपालमा गठन भएको हो, तर काङ्ग्रेसीहरू ठाउँ ठाउँ उहाँले भन्नुभएको छ, काङ्ग्रेसहरू नेपालमा किन चाहिँ कम्युनिस्ट सरह आक्रमक हुन सकेनन् एउटा प्रश्न उहाँले गर्नुहुन्छ, अर्को प्रजातान्त्रिक समाजवाद पुँजीवाद भन्दा यति उत्कृष्ट व्यवस्था हो, कम्युनिजम भन्दा पनि यति उत्कृष्ट व्यवस्था हो, तर संसारमा किन यो प्रजातान्त्रिक समाजवादको स्कुलिङ चाहिँ, यो धारा चाहिँ, यो विधा चाहिँ अगाडि बढ्न सकेन भनेर दुईवटा प्रश्न, नेपालमा किन सकेन प्रजातान्त्रिक समाजवादको धारा मौलाउन र विश्वमै किन प्रजातान्त्रिक समाजवादको धारा मौलाउन सकेन भन्दा उहाँ के भन्नुहुन्छ भने, यो ठुलो पुस्तकको 18 पेजमै त्यो प्रसङ्ग छ, बहुत मलाई त्यो घत लाग्यो, उहाँ के भन्नुहुन्छ भन्दाखेरिमा, काङ्ग्रेस जनहरू प्रजातान्त्रिक समाजवादको गुरु को हो भन्दा अल्मलिन्छन्, प्रजातान्त्रिक समाजवादको गुरु कार्ल मार्क्सको निसन्देह, प्रजातान्त्रिक समाजवादको गुरु निसन्देह एङ्गेल्स हो, यो कुरा भन्नका लागि काङ्ग्रेसहरू हिचकिचाउँछन्, उहाँले त्यो भन्नुहुन्छ एउटा। दोस्रो के भन्नुहुन्छ भन्दाखेरिमा, र काङ्ग्रेसहरू नेपालमा र प्रजातान्त्रिक समाजवादीहरू विश्वमा किन पछाडि परेका छन् भन्दाखेरि, उनीहरू पुँजीवादी होइनन्, कम्युनिस्ट पनि होइनन्, तर उनीहरू कम्युनिस्टको जुन स्वर शैलीमा विरोध गर्छन् पुँजीवादको त्यही स्वर शैलीमा उनीहरू विरोध गर्न सक्दैनन्, त्यसो भएको भएर आम जनतामा काङ्ग्रेस भनेको पनि पुँजीवादी नै पार्टी रहेछ भन्ने भ्रम परेको छ, त्यसैले कम्युनिस्टप्रतिको उग्र विरोध, पुँजीवादप्रतिको उनीहरूको नरमपना र समाजवादका विचारहरूलाई, प्रजातान्त्रिक समाजवादका विचारहरूलाई असल रूपमा स्थापित गर्न नसक्नु, त्यसको एडभोकेसी गर्न नसक्नु, जनतामा ती विचारहरूलाई पुर्याउन नसक्नुको कारणले विश्वमा प्रजातान्त्रिक समाजवाद पनि पछि पर्यो र नेपालमा पनि काङ्ग्रेसहरूले यसलाई बुझाउन सकेनन्, त्यो भयो कारणले गर्दाखेरि अलमलको अवस्था आयो। यदि तिमी असल काङ्ग्रेस हौ भने तिमी कम्युनिस्ट त होइनौ तर तिमी पुँजीवादी पनि होइनौ, तर तिमी किन त्यो पुँजीवादको विरोध गर्न सक्दैनौ, पुँजीवादको विरोध गर्ने सन्दर्भमा कम्युनिस्ट र काङ्ग्रेसहरू समान रूपले उत्तिकै विरोध गर्नुपर्छ,
भनेर उहाँले जुन भन्नुभएको छ मलाई सबैभन्दा हत लागेको विषय यो हो र उहाँले निसन्देह धेरै ठाउँमा कार्ल मार्क्सलाई कोट गर्नुहुन्छ, एङ्गेल्सलाई कोट गर्नुहुन्छ र तिन ठाउँमा त माओ सेतुङलाई पनि कोट गर्नुहुन्छ उहाँले। उहाँले माओ सेतुङलाई कोट गरेको एउटा प्रसङ्ग कति राम्रो उहाँको माओ सेतुङलाई पेज 72 छ त्यो ठुलो किताबको, के भन्नुहुन्छ भने गल्तीलाई स्वीकार गर र गल्ती स्वीकार गर्नु नै महानताको धोतको भनेर माओ सेतुङले भन्नुहुन्थ्यो। माओ सेतुङ पछाडिका कम्युनिस्टहरूले पनि त्यसलाई फलो गरेनन्, काङ्ग्रेस जनहरूले पनि फलो गरेनन्। गल्तीलाई स्वीकार पनि गर र गल्तीलाई सुधार पनि गर भन्ने विचारक माओ सेतुङको विचारलाई हामीले जीवन पद्धति बनाउनु पर्छ भनेर पेज 72 त्यो कुरा उहाँले उल्लेख गर्नुभएको छ। र अन्य धेरै प्रसङ्गमा उहाँले आफ्नो प्रजातान्त्रिक समाजवादको गुरु कार्ल मार्क्स नै हो, त्यस पछाडि एङ्गेल्स नै हो र लेनिनबाट यो डेभिएट भएर गयो भन्ने कुरा जसरी उहाँले भन्नुभएको छ, यो मलाई सबैभन्दा घत लागेको कुरो एक। दोस्रो, उहाँको किताबको अधिकांश भाग, यो ठुलो किताबको चाहिँ धेरै श्रोताहरूले व्यक्तित्वहरूले पढिसक्नु भएको छ, भारतको राजनीतिको उहाँले नसा छाम्नु भएको छ। केन्द्रीय राजनीतिको मात्रै होइन, राम मनोहर लोहियाको मात्रै होइन, उहाँले तपाईँको यो पश्चिम बङ्गालको कम्युनिस्ट राजनीतिको, ज्योति बसुको राजनीतिकोदेखि लिएर अरू प्रान्तका विधानसभाको निर्वाचनको र त्यो प्रान्तको राजनीतिको शक्ति सन्तुलनको बारेमा पनि उहाँले विश्लेषण गर्नुभएको छ। त्यसो भएको हुनाले भारतको आन्तरिक राजनीतिले उहाँको जीवनमा ठुलो प्रभाव पारेको मैले एउटा पाएँ र भारतको आन्तरिक राजनीतिबाट उहाँ प्रभावित हुनुभएको पनि मैले पाएँ। दोस्रो मैले यहाँ उल्लेख गर्न खोजेको कुरा यो हो। र तेस्रो चाहिँ, उहाँ जुन वैचारिक पृष्ठभूमि र जुन आर्थिक पृष्ठभूमिबाट आउनुभयो, एउटा सम्पन्न परिवारमा जन्मिनुभयो, उहाँको पछि सर्वस्व हरण भयो, किताबमा उल्लेखै छ, सर्वस्व हरण भइसकेपछि त्यो फिर्ता भयो, तर कहिल्यै पनि उहाँले ठाउँ ठाउँमा वर्गको कुरा गर्नुहुन्छ। कार्ल मार्क्सले भने जस्तै वर्गीय चेतना चाहिँ उसको वर्गीय धरातलबाट प्रस्फुटित हुन्छ, कार्ल मार्क्सले यसो भन्नुभएको छ, तर उहाँको वर्गीय धरातलबाट वर्गीय चेतना प्रस्फुटित भएको पाइँदैन। मैले भन्न खोजेको, उहाँ एउटा उच्च मात्रै होइन, जमिन जग्गा जमिनको हिसाबले भन्ने र परम्परागत माओ सेतुङको वर्ग विश्लेषणको आधारलाई मान्ने हो भने उहाँ सामन्तवादकै कोटीमा उहाँलाई राख्न सकिन्छ, वर्ग विश्लेषण गर्न सक्दा, तर त्यसको एक रत्ति पनि छाप उहाँमा परेको देखिँदैन उहाँको रचनामा। उहाँ पूर्ण रूपमा सामन्तवादको विरुद्धमा हुनुहुन्छ, उहाँ पूर्ण रूपमा पुँजीवादको विरुद्धमा हुनुहुन्छ, उहाँ पूर्ण रूपमा साम्राज्यवादको विरुद्ध। त्यसो भएको हुनाले मलाई असाध्यै मन परेको कुरा चाहिँ सिके प्रसाईको यही हो, उहाँ जस्ता असल व्यक्तित्वलाई मैले त अलि पहिलेदेखि पढ्न सुरु गरेको थिएँ यो दुईवटा किताबको माध्यमद्वारा, जसरी अहिले सार्वजनिक भएको छ, यो नेपाली राजनीतिका हरेक विधाका, चाहे वामपन्थले होस् चाहे गैर वामपन्थले होस्, पढ्नुपर्ने यो दुईवटा कृतिहरू छन्। उहाँ जस्ता असल मान्छेलाई आज स्मरण गर्ने मौका मिलो, म आफ्ना मनमा यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद टिकाजी, यहाँले एकदमै छोटो समयमा त्यत्रो मोटो किताब 551 पेजको किताबलाई पढेर कोरी कोरिकन कहाँ के छ भन्ने कुरा, अब समय लामो पाएको भए अझ धेरै भन्नुहुन्थ्यो, तर जति छोटोमा भन्नुभयो अति महत्त्वपूर्ण कुरा भन्नुभयो। र वास्तवमा सिकेको बारेमा यहाँले सुरुमा जुन कुरा राखिदिनु भयो आजको कार्यक्रमको लागि यो एकदम महत्त्वपूर्ण कुरा छ। आफ्ना विचारहरू मन्तव्य राखिदिनु हुन दाई पुरुषोत्तम दालजीलाई अनुरोध गर्दछु। सबै हाम्रा अतिथि मित्रहरूलाई, यो हाम्रो हरेक पल.com हो, यहाँहरूले नामलाई यसो शुद्ध गरेर उच्चारण गरिदिनु होला, म पनि यसमा आबद्ध छु, हरेक पल.com। आजका सबै विशिष्ट वक्ता अतिथि आदरणीय अग्रजहरू, सबभन्दा पहिला हरेक पल.com ले सिके प्रसाईजीका विचारहरूको सन्दर्भमा, उहाँका कृतिहरूको सन्दर्भमा जुन समीक्षात्मक कार्यक्रम राख्ने अवसर पाए त्यसका निम्ति म कृष्ण धरावासी भाइलाई धन्यवाद दिन चाहन्छु। अब 10 मिनट मात्रै समय भएको छ, अब सिके प्रसाईजीका बारेमा मार्चदेखि त्योभन्दा पहिलाका कुराहरूदेखि आजसम्मका, उहाँ जीवित हुन्जेलसम्मका अवस्था, त्यसमा उहाँ सम्बद्ध नेपाली कङ्ग्रेस आदि इत्यादि सबै जोड्दाखेरि अत्यन्त लामो हुन्छ उहाँका विचारहरूको श्रृङ्खलाको कुरा गर्दाखेरि। त्यस कारणले म अत्यन्त संक्षेपमा केही कुराहरू राख्ने यहाँहरू। सबभन्दा पहिला त मैले त जहिले पनि भनेको छु, नेपालको सन्दर्भमा प्रजातान्त्रिक समाजवादको, नेपालको सन्दर्भमा भनिराखेको छु मैले, प्रजातान्त्रिक समाजवादको पहिलो भाष्य गर्ने मान्छे बिपी कोइराला हुनुहुन्छ। उहाँले त्यसपछि बिपी कोइरालाका विचारहरूको सन्दर्भमा यसलाई व्यावहारिक बनाउन,
यसलाई अझ सरल ढङ्गले अगाडि बढाउनु भयो सिके प्रसाईले, र सिके प्रसाईजी कै धारलाई अगाडि समातेर अहिले प्रदीप गिरी, मैले त जहिले पनि भन्ने गरेको छु, म सम्मान गर्छु, र त्यसपछि अहिले हाम्रो यो चाहिँ यो धारलाई अगाडि बढाइरहनु भएको छ डाक्टर यज्ञ प्रसाद अधिकारी हो, यद्यपि उहाँ अहिले सन्जो छैन, र अहिले नयाँ पुस्ता पुराना पुस्ता धेरै व्याख्या गर्नेहरू हुनुहुन्छ। मैले चाहिँ 2035 सालपछि सिके प्रसाईलाई मैले भेट्या हुँ, उहाँका कृतिहरू त्यसपछि प्रकाशित हुँदै गए हामी, र म चाहिँ सौभाग्यवश राष्ट्रपुकार साप्ताहिक जो मेरो आदरणीय अग्रज भुवननाथ दाहालले सञ्चालन गर्नुहुन्थ्यो र पञ्चायतको अत्यन्तै कालो छायामा राष्ट्रपुकार प्रकाशित भइराखेका हुन्थ्यो, र हरेक अङ्कमा कुनै न कुनै रूपले चाहिँ अञ्चलाधीश कार्यालयमा धाउनु पर्ने हुन्थ्यो, पुर्जी बोकेर त्यसको जवाफ दिन भनेर जानुपर्ने हुन्थ्यो, र सिके प्रसाईजी त्यो बेलामा राष्ट्रपुकारमा लेख्नुहुन्थ्यो। मलाई चाहिँ एउटा कुरा के लागेको छ चाहिँ भने, हुन त म पनि यो समितिमा छु, म कृष्ण भाइलाई मेरो सानो निवेदन पनि छ यसमा चाहिँ, मैले यो हेर्दा हेर्दै भन्न बिर्सिरहेको थिएँ, आज पढ्दा पढ्दै याद भएर मैले यो कुरा स्मरण गराएँ यहीँबाटै, किनकि कृतिहरूमाथि हामी चर्चा गर्दैछौँ, र यो जुन सिके प्रसाईका विचारहरू भनेर राखेका छौँ हामीले, त्यसमा राष्ट्रपुकारमा प्रकाशित भएकाहरूलाई कुन हुन् त त्यो बेलाको क्रुसियल फेजमा भनेर अलग्गै दिनु पर्थ्यो, किनभने तपाईँले 46 सालपछि सिकेजीले लेखेका लेख र 46 सालभन्दा पहिलाको लेखमा अन्तर गर्न सक्नु पर्थ्यो हामीले, किनभने त्यो बेलाको कालखण्डमा तपाईँले जुन बेलामा निरङ्कुश शब्द प्रयोग गर्नको निम्ति 10 चोटि सोच्नु पर्थ्यो, जेल जान तयार हुनु पर्थ्यो एउटा शब्दमा, 46 सालपछि यस्ता शब्दहरू 7000 पटक प्रयोग गर्दा पनि आपत्ति हुँदैन। त्यसकारणले त्यो 46 सालभन्दा पहिला जुन राष्ट्रपुकारले सिके प्रसाईजीका विचारहरूलाई प्रकाशन गर्ने साहस र क्षमता राख्यो, त्यसको विषयमा चाहिँ अत्यन्तै हामीले कमजोर मूल्याङ्कन गऱ्यौँ कि भन्ने मलाई यो कृतिमा लागेको छ। त्यो चाहिँ किनभने म पनि सम्बद्ध हुँ, भुवननाथ दाईलाई पनि यो बारेमा सायद उहाँलाई पनि अलिकति केही खड्केको जस्तो मलाई अनुभव हुनसक्छ, उहाँले मलाई त भन्नुभएको छैन, तर मैले मलाई फिल चाहिँ भएको कुरा मैले पहिल्यैचोटि पनि भनौँला भन्दै थिएँ, अनफर्चुनेटली मैले भन्न बिर्सेछु, यो पटक त्यो ठ्याक्कै निस्किएपछि मात्रै मलाई धेरै थाहा भयो, नत्र भने म यो सुझाव दिन्थेँ, किनभने जनमञ्चको योगदान भनेको 46 सालपछिको योगदान हो, र त्योभन्दा पहिलाको योगदान भनेको राष्ट्रपुकारको, हामीले जुन बेलामा ठुलो सङ्घर्ष गरेर आएको मान्छे र पछाडिपट्टि परिणामपछि आइसकेमा बडो हामी सचेत र सावधान हुनुपर्छ यस्ता कुरामा भन्ने मलाई लाग्छ। यो विषयमा म यति नै बोलेँ, र खास गरेर सिकेजीले चाहिँ धेरै कुरा गर्नुभएको छ, हामी नेपाली प्रजातान्त्रिक आन्दोलनमा नेपालको आर्थिक सामाजिक रूपान्तरणको विषयमा उहाँले जुन व्यवहारिक र अत्यन्त सरल शैलीमा हामीलाई दिशानिर्देश गर्नुभएको छ, जस्तो तपाईँले हेरोल्ड जेलास्कीको कम्युनिस्ट मेनिफेस्टोको उहाँको चाहिँ त्यसको अनुवाद उहाँको त्यसको पनि गर्नुभएको छ, उहाँले आजको सरल राजनीति त अहिलेका बेला भन्ने हो भने वास्तवमा नेपालको प्रजातान्त्रिक समाजवादको कुरा गर्ने प्रत्येकका लागि एउटा चाहिँ त्यो वेद जस्तै पुस्तक उहाँले बनाउनु भएको छ, त्यस्तै व्यावहारिक राजनीति को विषयमा पनि उहाँले जुन शैलीमा लेख्नु भएको छ त्यो धेरै यति महत्त्वपूर्ण कुरा छन्। मलाई लाग्छ हरेक राजनीति गर्ने मान्छेहरूको लागि यो महत्त्वपूर्ण छ। उहाँले अघि टिका भाइले राम्रो कुरा उठाउनु भयो, भारतको विषयमा त उहाँले केस्रा राजनीतिको कुरा गर्नुभएको छ, नेपालको सन्दर्भमा पनि उहाँले आफू जुन पार्टीसँग बस्नुभयो त्यहाँका व्यवहारहरू यसरी अगाडि जानुपर्छ भन्ने सन्दर्भमा केही उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ, यसमा कुनै सन्देह नै छैन, त्यो समकालीन पुस्तामा। तर मलाई आश्चर्य लागेको कुरो के हो भने, यो चाहिँ जति सरल राजनीतिको कुरा गरे पनि तर राजनीति चाहिँ यो जब अभ्यासमा गइन्छ अत्यन्त कठोर र तितो हुँदो रहेछ भन्ने कुरा चाहिँ खुद सिके प्रसाई जस्तो टावर उहाँलाई हराउँदाखेरि पनि हामी सबैले आनन्द, जस्तो भन्नुहोस् न अहिले टिका भाइले कस्तो राम्रो कुरा गर्नुभयो, हामीले किन त्यो चाहिँ सिपी मैनालीले आफूलाई छोडेर सायद देवी ओझा हो जस्तो लाग्छ मलाई, उहाँले हराउनु भयो सिकेजीलाई। अब हामी कति कठोर छौँ भने यत्रो विचारशील मान्छे संसदमा पुग्या भए के हुन्थ्यो होला, त्यो बेलामा पहिलो संसदमा विचार उसले संसदमा प्रस्तुत गर्दाखेरि कति गहन हुन्थ्यो होला र आजको लागि मूल्यवान साहित्य हुन्थ्यो होला भनेर हामीले कहिले सोचेनौँ। दोस्रो कुरा, चुनाव भनेको बडो विचित्र हुन्छ, कृष्णप्रसाद भट्टराई, म यी दुईजना मान्छेको चुनावको पराजयलाई चाहिँ मलाई बडो आश्चर्य लाग्छ, जसले यस्तो सिद्धान्तका कुरा लेख्नुभयो, सङ्गठन कसरी हुन्छ, जनतामा कसरी पुग्न सकिन्छ, आफ्नो विचार को मूल्य कस्तो हुन्छ, सिद्धान्तको मूल्य कस्तो हुन्छ भनेर उहाँले वास्तवमा नेपाली समाजको लागि कम्तीमा पनि अरू 50-100 वर्षको लागि पर्याप्त साहित्य प्रदान गर्नुभएको छ, त्यही व्यक्ति
चुनावमा पराजित हुनु सबभन्दा गजब कुरो लागेको मलाई यो कुरा हो। र हामी समयमा कति कृतज्ञ हुन्छौँ भन्ने कुराको पनि यो प्रमाण हो। हामी पछाडिपट्टि बसेर चाहिँ प्रशंसा गर्छौँ, अझ अवसान भइसकेपछि हाम्रा प्रशंसाका शब्दहरूको त कुनै खाँचो नै हुँदैन, हामी लेखिरहन्छौँ। तर आज सिके प्रसाईले जुन किताब लेख्नु भएको छ, यो किताब अनुसारको सार प्रयोग गर्नको निम्ति के नेपाली कङ्ग्रेस या कुनै एउटा संस्था मात्रै जिम्मेदार संयन्त्र हुन सक्छ? मेरो एउटा गम्भीर प्रश्न छ यो, किनभने यो विचार भनेको सामाजिक आर्थिक रूपान्तरणको कुरा हो, राजनीतिलाई स्वच्छ बनाउने कुरा हो, राजनीतिलाई स्वच्छ बनाउने कुरा र सामाजिक आर्थिक रूपान्तरणको कुरा र राष्ट्रियतालाई प्रबन्धन गर्ने विषय भनेको के सिके प्रसाईले सम्बद्ध भएको एउटा राजनीतिक दल या कुनै व्यक्ति मात्रै हुन सक्छ के? राष्ट्रले यो साहित्यलाई आफ्नो भनेर स्वामित्वमा लिन सक्दैन? मलाई जहिले पनि एउटा प्रश्न यो लागिरहन्छ, बिपी कोइरालालाई हामीले जहिले पनि एउटा पार्टीको नेता सम्झ्यौँ, वैचारिक हिसाबले के बिपी कोइराला यो राष्ट्रको समग्र राष्ट्रको लागि हुन सक्नुहुन्न? के पुष्पलाल यो राष्ट्रको समग्र रूपमा सोचिरहनु भएको व्यक्तित्व वैचारिक ढङ्गले हुन सक्नुहुन्न? मैले चाहिँ अनि शहीदहरू कहिलेकाहीँ मलाई लाग्छ त्यो पञ्चायत पछिका कुरा छोडिदिनु, केही विवादमा परेको व्यक्तिको कुरा छोडिदिनु, अन्यथा अवस्थामा के शहीदहरू भनेको राष्ट्रका लागि होइन र कुनै पार्टी विशेषका लागि मात्रै हुनुपर्ने हो? त्यस कारणले मेरो चाहिँ बुझाइमा के हो भने यस्ता खालका साहित्यहरूको प्रवर्धन सरकारले, राष्ट्रले, राज्यले आफै गर्नुपर्ने हुन्छ। जति सिकेजीले बताउनु भएको छ यो व्यवहारिक कुराहरू आजको पुस्ताका लागि, कतिपय मान्छेलाई त अब यो चाहिँ पुँजीवाद भने के हो मिसिसकेको, छासमिस भएर आइसकेको सबै, साम्यवाद भनेको के हो, अहिले जस्तो कम्युनिस्ट पार्टीको सदस्य साथीहरू हुनुहुन्छ उहाँलाई नै सोधो भने साम्यवाद भनेको व्यवहारिक रूपमा के हो भन्दा पावरमा जाने, जनताको काम नगर्ने, आजको साम्यवाद भने साम्यवादी भनेको त्यही हो, अहिले शक्तिमा जाने प्रयत्न गर्ने तर जनताको चाहिँ फिटो काम नगर्ने जस्तो त्यो अवस्था छ। त्यस्तो बेलामा पनि सत्तामा जाने मान्छेहरूले के गर्नुपर्छ भन्ने कुरा सिकेजीले यति राम्रो चाहिँ व्याख्या र बहस गरिदिनु भएको छ। यही किताब हेरो भने पनि कुनै पनि शासकको लागि दिशानिर्देश हुन सक्छ भन्ने मलाई चाहिँ लाग्छ। र संसारभरि पढ्नै पर्दैन, हामीले यहाँ लोहिया पढ्नु पर्दैन, जयप्रकाश पढ्नु पर्दैन, युरो कम्युनिजम पढ्नु पर्दैन, युरो सोसलिजमको कुरा पढ्न पर्दैन र मार्क्सका ठुल्ठुला दर्शन र ठेलीको कुनै आवश्यकता छैन। तपाईँ परिवर्तन गर्नुहुन्छ भने आफूबाट सुरु गर्नुपर्छ र अत्यन्त व्यवहारिक ढङ्गले कसरी एउटा सदस्य साथीसँग गएर भेट्नुपर्छ भन्ने कुराको उदाहरण दशौँ ठाउँमा उहाँले दिनुभएको छ। मेरो पनि सँग त म उहाँसँग गएको छु, मैले मेरो पत्रकारितामा यो कुरा उल्लेख गरेका छु, दुई तिनवटा बडो इन्ट्रेस्टिङ कुराहरू मैले मेरो पत्रकारिता सन्दर्भमा, त्यो बेलामा एउटा राष्ट्रपुकारमा थिएँ र होमनाथ दाईले नि मलाई कार्यक्रमहरूमा पठाइरहनु हुन्थ्यो र त्यो बेलामा सिकेजीसँग झन्नै 15-20 दिनसँगै ओल्लो पल्लो बेडमा हामी बस्ने, बेड भनेको के त्यो बेला त गोठमा पराल राखिन्थ्यो र त्यो परालमाथि हामी सुत्थ्यौँ गाउँ जाँदाखेरि, ठाउँ ठाउँमा कार्यक्रमहरूमा जाँदा, प्रशिक्षणमा कार्यक्रममा जाँदा, त्यो बेलामा उहाँको कुरा मैले देखेको छु। त्यो बेला मैले केही कुराहरू चाहिँ अलि रमाइला कुरा चाहिँ अलि बिकालु भनौँ न, रमाइला कुरा चाहिँ मैले मेरो पत्रकारितामा पनि राखेको छु। वास्तवमा त्यति गम्भीर अध्ययन अहिलेको राजनीति गर्ने मान्छेहरूसँग त्यति छ कि छैन म भन्न सक्दिनँ। अहिले केही साथीहरू निस्कनु भएको छ लेफ्टमा, जस्तो घनश्यामजीले एउटा पुस्तक लेख्नु भएको छ, अर्थ राजनीतिको कुरा लेख्नु भएको छ, डाक्टर रामशरण महतको भर्खरै निस्किया छ चाहिँ लोकतन्त्र र उसको बारेमा सन्दर्भ भनेर, डाक्टर चैतन्यजीको निस्किया छ एउटा पुस्तक चाहिँ चाहिँ लोकतन्त्र र आजको मार्क्सवाद के मार्क्सवाद र आजको लोकतन्त्र या केही किताब छ, मतलब यी किताबहरूले पनि धेरै कुरा बताएका छन् सैद्धान्तिक रूपमा नेपालीमै पनि। तर सिके प्रसाईको यो विचार पढ्यो भनेदेखि यी कुनै पनि पुस्तकहरूको आवश्यकता छैन, नयाँ सूचनाको लागि र नयाँ तथ्याङ्कको लागि चाहिँ आवश्यकता छ, अन्यथा अवस्थामा त्यो छैन। सिके प्रसाईजीले त्यति एउटा चाहिँ एउटा गुरुको भूमिका राम्ररी खेल्नु भएको छ, तर हामी जो मान्छेहरू छौँ, हामी वास्तवमा समाज परिवर्तनको कुरा गर्छौँ, सामाजिक समाज रूपान्तरणको कुरा गर्छौँ र शासनमा बसेर चाहिँ जनताका पक्षमा र देशका पक्षमा काम गर्ने कुरा गर्छौँ, तर हामीसँग त्यो आचरण र व्यवहार र त्यो मर्यादा छैन। मलाई सबैभन्दा गजब लागेको एउटा घटना चाहिँ म चाहिँ बताएर म छोड्छु। मलाई चाहिँ एउटा गजब इमेज सिकेजीको राष्ट्रपुकारमा एकदम बाङ्गा बाङ्गा यस्तो राम्रो अक्षर बुझिने तर लामो अक्षर भएको आर्टिकल आउँथ्यो, होमनाथ दाईले लैपुरु यो चाहिँ कम्पोज गर्न दिनु सिकेजीको आएपछि भनेपछि खाम खोलेर हामी कम्पोज गर्न दिन्थ्यौँ र त्यो प्रायः प्रुफ म पढ्थेँ, अब कहिलेकाहीँ अशुद्धि हुन्थ्यो, दाई हेरिदिनुहुन्थ्यो। मलाई के लाग्थ्यो भने यो सिके प्रसाई भनेको अचम्मको मान्छे होला, आश्चर्यजनक मान्छे होला कि एकदम ठुलो भयानक होला या दुब्लो पातलो लिखिरे एकदम पढिरहने गुरु जस्तो
त्यो खालको मान्छे होला भन्ने मेरो दिमागमा त्यस्तो खालको इमेज थियो। एक दिन म धोबीखोलामा थियो, हाम्रो अफिस 36 सालको सन्दर्भमा, त्यहाँ चाहिँ हुँदाखेरि एकजना मान्छे आउनुभयो, एउटा झोला बोकेर, बुकुरे बुकुरे, कालो कालो, ग्याँचे मान्छे, टोपी लगाएर, खित्री खित्री, यही फोटो जस्तो, यहाँनिर एउटा फोटो छ, यो ठ्याक्कै यो फोटो जस्तो एकजना मान्छे आउनुभयो। आएर मैले त भने अब आइरहन्छन् प्रेसमा, गोकाउँछन् गोकाउँछन्, म कुर्सीमा बस्या, सम्पादकको कुर्सीमा बसिरहेको थिएँ आनन्दसँग। आउनुभयो अनि नमस्कार गर्नुभयो ढोकाबाट, मैले पनि नमस्कार फर्काएँ र अनि बसौँ भने मैले आएपछि निवेदन गरेँ, बस्नुभयो। अनि दालजी कहाँ जानुभएछ, होमनाथजी भन्नुभयो, मैले पनि दाइ त हुनुहुन्न, हिजोदेखि यहाँ आउनुभएको छैन भने। अनि मैले सोधेँ उहाँलाई, हजुर को नि भने, म सिके प्रसाई, म पसिना पसिना भएँ, मेरो त्यो एउटा मलाई यति ठुलो लज्जाबोध भयो, म जुरुक्क उठेर क्षमा मागेँ मैले, र उहाँको विनम्रता, मलाई त्यो विनम्र एकजना मान्छे एउटा झोला, खादीको झोला बोकेर आएको छ, सामान्य रूपमा आएको छ, र उसलाई कुनै मतलब छैन, पहिला आएर मलाई कुर्सीमा बसेको, सानो उहाँभन्दा त धेरै म सानो उमेरको हिसाबले, त्यो बेला भनौँ 20-21 वर्षको मान्छे चाहिँ त्यहाँ बसेको मान्छे छ, उहाँ ढोकैदेखि नमस्कार गर्दै बस्नुभयो, मलाई त्यो विनम्रता देखेर म चकित परेको, उहाँको एउटा उदाहरण मैले दिएको, पहिलोचोटि मैले सिकेलाई त्यसरी भेटाउँ, र उहाँको सरलताको व्याख्या गर्न सकिँदैन, उहाँको व्यावहारिक जीवन अरू बाँकी कस्तो थियो, उहाँ अलिक केही कुराहरूमा अलि रिजिड पनि हुनुहुन्थ्यो कतिपय सन्दर्भहरूमा, ती प्रसङ्ग फरक छन्, तर उहाँको विचारको धार भनेको हामी सबैका लागि पाठ्य छ, र मलाई लाग्छ यो राज्यले उहाँको विचारलाई वास्तवमा एकचोटि मन्थन गरेर यदि प्रयोग गर्ने, र सम्पूर्ण राजनीतिक दलहरूले, काङ्ग्रेसको मात्रै कुरा होइन, कम्युनिस्ट पार्टीले पनि उहाँको विचारहरूलाई यदि व्यवहारमा अनुशीलन गर्न सक्यो भने यो देशमा सिकेजीको भूमिकालाई पनि सदा स्मरण गर्न सकिन्छ, र उहाँको योगदान यो राष्ट्रको लागि मूर्त भएर जानेछ। धन्यवाद पुरुषोत्तम दाइ। गगन थापाजी। धन्यवाद कृष्ण दाइ। यो कार्यक्रममा उपस्थित सबै थुप्रै अग्रज नेतागण, यहाँ आदरणीय कृष्ण सिटौला, आदरणीय राम कार्की, अरू थुप्रै अग्रजहरू देखिरहेको छु, हुमना दाई, पुरुषोत्तम दाई, टेकाराम दाई, अरू सबै मेरो अग्रजहरू, सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला यो अवसरका निम्ति भैरवी बुक यो प्रकाशनलाई, बुक हाउसलाई र धारावासी दाईलाई धन्यवाद दिन चाहन्छु। बगाई पुरुषोत्तम दाईले गर्नुभएको चर्चाबाटै सुरु गर्छु। हामीहरू त 46 सालमा कक्षा 9मा थियौँ, र 46 साल पछाडिको यो 48 साल 9-10 पढ्दै गएको 60-65 सालको आन्दोलनमा केही काम गर्ने मौका पायौँ। हामीलाई त 46 सालको आन्दोलन अलिअलि मात्र थाहा छ भने, अहिलेको नयाँ पुस्ताको, नयाँ भनेको हामीभन्दा धेरै नयाँ नौजवान साथीहरूलाई 46 सालभन्दा अगाडिको त्यो दुःखको, त्यो कष्टको बेला, जतिखेर एउटा यो अघि दाइले भन्नुभयो, एउटा बोल्ने कुरा, लेख्ने कुरा, सङ्कलन गर्ने कुरा, प्रकाशन गर्ने कुरा, यति त्यो कष्टसाध्य थियो त्यो बेलामा। एउटा सानो, अहिले हामीलाई जुन टेकन फर ग्रान्टेड, बडो सजिलो लाग्छ, सानो जस्तो लाग्छ, कि गर्नका निम्ति कत्रो ठुलो प्रतिबद्धता चाहिन्थ्यो। त्यो कालखण्डमा काम गर्नुभएका प्रातस्मरणीय व्यक्तिहरूलाई पछिल्लो समयमा सम्झनु पर्ने जुन हाम्रो जिम्मेवारी हो, यी कामहरूलाई सम्झनु पर्ने, प्रयत्नहरूलाई सम्झनु पर्ने, त्यसलाई सम्मान गर्नुपर्ने, त्यसलाई कतिपय कुराहरूलाई सङ्कलन गर्नुपर्ने, ती कुराहरूमा हामीहरू चुकिरहेका छन्। हामीले त अलिअलि सुन्यौँ, अझ हामीभन्दा पछाडिको केटाकेटीहरू, भाइ बहिनीहरूलाई त हामीले त्यसको बारेमा बताउन पनि चुकिरहेका छौँ। यस्तो यी कामहरू जो हामीले गर्नुपर्ने, राजनीतिक दलका कार्यकर्ताहरूले गर्नुपर्ने कामहरू समेत गर्न नसकिरहेको अहिलेको अवस्थामा, यसलाई फेरि यसलाई पुनर्प्रकाशन गर्ने, कतिपय कुरालाई सम्पादन गर्ने जुन गुरुत्तर काम गर्नुभएको छ, म प्रकाशकलाई पनि र यसको यसमा काम गर्नुभएको आदरणीय धारावासी दाईलाई पनि खास गरिकन पहिला म सम्मान प्रकट गर्न चाहन्छु। 48 सालतिर अलिअलि भर्खर विद्यार्थी राजनीतिमा लाग्दाखेरि, त्यो बेलामा हामीले यो रातोरा, अलिअलि मलाई अलि याद छ, पुरानो पातलो खालको पुस्तक थियो यो, र त्यो एउटै पुस्तक दोहोऱ्याएर कहिले कसका पुगिराख्थ्यो। त्यो बेलामा सिके प्रसाईका केही विचारहरू पढ्न पाएको म सम्झन्छु। नेपाली कङ्ग्रेसभित्र त्यतिखेरै पनि लेखपढ गर्ने कुराहरू धेरै घट्दै गइसकेको थियो। त्यो बेलामा सिके प्रसाई यस्तो रे, सिके प्रसाई यस्तो रे, उहाँको लेखपढ गर्ने, उहाँको कुराहरूको बारेमा हामीहरू हाम्रो नेताहरूले भनेको सुन्थ्यौँ अलिअलि, र त्यो पुस्तकहरू पढेको म अहिले पनि सम्झन्छु। एकदमै सरल, बोधगम्य र ग्राह्य पनि, आफ्नैलाई लेखेको जस्तो लाग्थ्यो, आफूलाई नै पाठक बनाएर ती कुराहरू भनेको जस्तो लाग्थ्यो। त्यो बेलामा बडो सरलताका साथ ती कुराहरू बुझ्न सकिने कुरा थियो।
मैले यो अहिले यसपालि यो पटक मसँग मेरो हातमा परेको यो दुइटै पुस्तक सबै एकचोटि पढ्छु र पहिला पढेको कुरासँग एकपटक यसलाई रिलेट गर्ने कोसिस गर्छु भन्ने लागेको थियो। अलिकति ढिलो गरी पुस्तक हात पर्यो त्यसैले मैले पुरा पढ्न पाइनँ, तर पनि दुईवटा एउटा उहाँको यो विचारलाई एक ठाउँ राखेर सम्पादन गरिएको र अर्को यो सानो पुस्तक जसमा दुईवटा पुस्तिकाले एक ठाउँ मिसाइएको छ, यसको पहिलो खण्ड मैले फेरि एकपटक हेरेँ र पुरानो त्यो एक प्रकारले नोस्टाल्जिक हुने जस्तो हुँदो रहेछ। पहिला त्यो बेलामा पढेको अहिले यो उमेरमा यतिखेर आएर अहिलेको बुझाइको आधारमा पढ्दै गर्दा कतिपय कुराहरू कस्तो पनि लाग्दो रहेछ, कतिपय कुराहरू पुरानो कुरा सम्झने कुरा पनि हुँदो रहेछ। मैले यो पुस्तकमा लेखिएको दुवैतिरको विचारको लागि पनि यसलाई पनि राखेर यसको म डिटेलमा धेरै जान्न समय पनि छैन, खालि यसो हेर्दाखेरि के देख्छु मैले पाउँछु भने सिक्की प्रसाईको सबभन्दा मुख्य कुरा भनेको यो यो पुस्तकको पनि प्रारम्भमै छ यो राजनीति कसका लागि भन्ने कुरा चाहिँ यसको सार चुप्पो कुरा थियो भन्ने लाग्छ मलाई। राजनीति भनेको गरिब दुखी जनतालाई यो दुःखबाट बाहिर निकाल्नु भयो, उहाँहरूलाई आँखा देखाउनु भयो, उहाँहरूको मद्दत गर्नु भयो भन्छ नि पोलिटिक्स इज अल अबाउट पावर, द क्वेसन इज पावर कसका लागि प्रयोग गर्ने भन्ने हो। पोलिटिक्स जताबाट भने पनि सबै कुरा पावरसँग जोडिएको कुरा हो। सिके प्रसाईको लागि चाहिँ त्यो पावर के को लागि प्रयोग गर्ने भन्दा त्यो गरिबका लागि प्रयोग गर्ने, निमुखका लागि प्रयोग गर्ने, गरिबी र गरिब र निमुखहरूको लागि त्यो पावरको प्रयोग गर्दै गर्दा चाहिने संरचना भनेको प्रजातान्त्रिक राजनीतिको संरचना हो र त्यो बेला लिइने सार्वजनिक नीतिहरू भने चाहिँ प्रजातान्त्रिक समाजवादको आदर्शबाट प्रेरित भएका पब्लिक पोलिसिजहरू लिएर यदि हामीले काम गऱ्यौँ भने ती निमुखहरूको उनीहरूको जीवनस्तर माथि उठ्छ भन्ने कुरा एकलाई नै भन्नु पर्यो भने यो हो भन्ने लाग्छ। यसका निम्ति सिके प्रसाईको यो हामीले या थुप्रै लेख लिए लेख रचनाहरूको सार यसलाई खिच्यौँ भने चाहिँ कुन कुरा चाहिँ बढी अलिकति महत्त्वपूर्ण हो भने म ठान्दछु भने एउटा राजनीतिक कार्यकर्ताले आचरणका कुरामा उहाँले गर्नुभएको जस्तै त्यसलाई प्रशिक्षित गर्ने कोसिस गर्नुभएको छ, कसरी बोल्ने, आचरण कस्तो राख्ने, पदका बारेमा के धारणा बनाउने, सार्वजनिक पद धारण गर्दै गर्दा आचरण के हुने, व्यवहार के हुने, त्यो जनमुखी निरन्तर रूपमा आफ्नो आफ्नो रुझान जनमुखी बनाइराख्नका निम्ति गर्नुपर्ने प्रयत्नहरू के हो, सङ्गतहरू के हो, अत्यन्त सरल भाषामा र उहाँको चाहे त्यो भारतको राजनीतिका बारेका विभिन्न पात्रहरूको उदाहरण लिएर होस्, मैले आज पढिरहेको खण्डमा उहाँले नेहरू र राम डक्टर राममनोहर लोहियाको बिचको संवादको प्रसङ्गलाई उठाउनु भएको छ, अर्को ठाउँमा फेरि उहाँले चाहिँ गान्धीको विचारसँग प्रजातान्त्रिक समाजवादको तुलना गर्नुभएको छ। तर सबैतिर हेऱ्यो भने यो पुस्तक पढ्ने एउटा राजनीतिक कार्यकर्तालाई उहाँले प्रशिक्षित गर्ने प्रयास गरिराख्नु भएको छ कि तिमीले बोल्ने लेख्ने सबै कुरा के को कसमा हेरिराख्नुपर्छ भने तिम्रो पोलिटिक्स के को लागि हो, त्यही गरिब र निमुखाको लागि हो। यो यसका निम्ति चाहिँ उहाँले यो त्यसैले यो कालजयी किन रहन्छ, किन सर्वकालिक रहन्छ भने यो त्यो बेलामा 46 सालभन्दा अगाडि पनि यो त्यत्तिकै सान्दर्भिक थियो, त्यसको लगत्तै पछि पनि त्यत्तिकै सान्दर्भिक रह्यो, अहिले पनि त्यत्तिकै सान्दर्भिक थियो छ, निरन्तर रूपमा रहिरहेको छ। यहाँनिर अलिकति मलाई जस्तो अघि नै थोरै मैले पुरुषोत्तम दाले भनेको सुनिरहेको थिएँ, मैले पनि आज फेरि एकपटक हेरेँ। अब यसलाई प्रजातान्त्रिक समाजवादको व्याख्या, यो व्याख्या कति मिल्छ त्यसको कसीमा राखेर हेऱ्यो भने चाहिँ यसलाई अलिकति क्रिटिकल्ली हेर्नुपर्ने हुन्छ। यदि एउटा भर्खरको नौजवानले पुस्तक पढिरहेको छ, समाजवाद भनेको के हो, समाजवाद भनेको उत्पादनको समस्त साधनहरूमा यो व्यक्तिको होइन, यसका समाजको सम्पूर्ण अधिकार रहने उत्पादनको साधनको सामूहिक स्वामित्व हो, यसरी हो। यो यो कतिपय विषयहरूलाई सरल ढङ्गले व्याख्या गर्दै गर्दा प्रस्तुत गर्दै गर्दाखेरि यसलाई त्यसरी मात्र बुझियो भने फेरि यसको अर्को अर्थ लाग्छ। त्यसैले यहाँनिर हामीले के भनिदिन आवश्यक हुन्छ भन्ने मलाई लाग्छ भनेदेखि भने चाहिँ यो सम्पूर्ण हो, यसभित्र सबै कुरा छ भन्ने कुरा नभनिकन एउटा राजनीतिमा रुचि राख्ने एउटा राजनीतिक कार्यकर्ताले आचरणका कुरा यी कुराहरूका सन्दर्भमा सिके प्रसाईको किताबमा डुबुल्की मारेर त्यसबाट जति सक्छ त्यति बढी कुराहरू लिए हुन्छ, सिके हुन्छ। तर यो राजनीतिक विचारका विषयहरूका सन्दर्भमा भने यसले विषय प्रवेश गराउँछ, तर त्यसपछि खोज्ने काम तिम्रो हो है, भोतलिने काम तिम्रो हो, यसले सबै कुरा तिमीलाई दिँदैन, तिमीले यसलाई क्रिटिकल्ली हेर्नुपर्छ, तिमीले प्रश्न गर्नुपर्छ, यहाँ आएका कुरालाई प्रश्न गर्नुपर्छ। यसलाई सरल ढङ्गले प्रस्तुत गर्दै गर्दा यसरी नै बुझियो भनेदेखि भने नेपाली कङ्ग्रेसको थुप्रै कार्यकर्ता पङ्क्ति जुन लामो समयदेखि एउटा हीनताबोधले ग्रस्त छ, त्यो हीनताबोधले ग्रस्त भइराख्ने खतरा हुन्छ। त्यो हीनताबोध केले ग्रस्त छ भने बिपी कोइरालाको बारेमा हामी प्रजातान्त्रिक समाजवादको विचारलाई जसरी जोडेर हामी बेला बेलामा छलफल गर्ने गर्छौँ र अनि त्यसको निम्ति बिपी कोइरालाको यस्तै पुस्तकहरूको यो लेखहरूको सङ्कलनहरूको पुस्तकहरू हुन्छ, प्रदीप गिरीले गर्नुभएको छ, अरू नेताहरूले गर्नुभएको छ, त्यसलाई लिन्छौँ अनि बिपीले सबै कुरा प्रजातान्त्रिक समाजवादको बारेमा पढिदिइसक्नु भएको छ, भनिदिइसक्नु भएको छ भनेर हामी पहिले भनिदिएका हुन्छौँ।
यो पढ अनि पढ्दै गर्दाखेरि सबै कुरा भनिदिएको हुनुभयो हुनुभयो भन्नाले गर्दा यहाँभित्र छ छ भन्ने पहिले माने हुन्छौँ हामी अनि हामी सुरु गर्छौँ सुरु गरेपछि अनि त्यसपछि हामी त्यसलाई क्रिटिकली हेर्दैनौँ नहेरिसके पछाडि एउटै बिपी कोइराला जुन बिपी कोइरालाले 15 सालभन्दा पहिला बिपीको आर्थिक कार्यक्रम मात्र हामीले हेऱ्यौँ भने र बिपी कोइराला खास गरिकन 36 सालभन्दा अगाडि 33 सालको सेरेफेरोमा नेपाल फर्कने बेलामा गान्धीबाट बढी प्रभावित भएको बिपी कोइराला तुलना गऱ्यो भने एउटा मान्छे भन्ने मिल्दैन त्यो दुइटा एउटै व्यक्तिको दुइटा आर्थिक हुनसक्छ एउटा व्यक्तिको जीवनमा उहाँको बुझाइहरू बदलिएका छन् हस् बुझाइहरू बदलिएका छन् तर त्यो बुझाइहरू बदलिएका छन् तर त्यो बुझाइहरू बदलिएको हुनाले गर्दाखेरि उहाँलाई फरक फरक समयमा फरक फरक ढङ्गले बुझ्नुपर्छ है भनेर पहिल्यै भनिदियो भने अनि त्यो विद्यार्थीले त्यसलाई क्रिटिकली हेर्छ है मलाई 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 यो एउटा कुरा चाहिँ भन्न मन लागेको छ मैले जस्तो त्यसमा धारावासी दाइले सुरुमा लेख्दाखेरि त्यसलाई त्यसलाई सङ्केत गर्नुभएको छ त्यो यो यो प्रकाशकीयको एउटा महत्त्वपूर्ण पक्ष पनि छ मैले खालि चाहिँ यो मलाई मलाई के लाग्छ भने म यति अब टुङ्ग्याउँछु भने यो म त यो आज मेरो हातमा पऱ्यो यो यसलाई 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 म त नयाँ आएको मेरो नौजवान साथीहरू जो मलाई भेट यहाँ मसँग सम्पर्क संसर्ग हुने साथीहरूलाई म त किनेर केही पुस्तक राखेर उनीहरूलाई दिउँ भन्ने मनमा पुगेको छ यसलाई आउँछन् साथी ल एकचोटि पढ है यो पढ राम्रोसँग पढ यसमा तिमीलाई थुप्रै प्रश्नका उत्तर तिमीले पाउँछौ कम्तीमा पनि त्यो नयाँ भर्खर सिक्दै गरेको चाहिँ नोभिसहरूको लागि त झन् यति धेरै यसले मद्दत गर्छ यसले यो यो कुरा भन्ने तर सँगसँगै भनेको जस्तै र यसबाट तिमी नयाँ कुरा खोतला सिके प्रसाई जस्तो मान्छे पनि कुनै बेला नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो हाम्रो पार्टीभित्र आज हामीले सम्झने व्यक्तिहरूको एउटा पङ्क्तिमा तिमीले सिके प्रसाई चिन्नुपर्छ पढ्नुपर्छ बुझ्नुपर्छ भनेर नयाँ साथीहरूलाई भन्न मन लागेको बेलामा यो पुस्तक फेरि हात पर्यो एकदमै खुसी लागेको छ प्रकाशकलाई पनि असाध्यै मुरी मुरी परिवे हाउसलाई म धेरै धेरै नेपाली कङ्ग्रेसको कार्यकर्ताको रूपमा पनि धन्यवाद दिन चाहन्छु धारावासी दाइले खोइ समय कसरी निकाल्नु भयो छक्क परेको छु यत्रो यो सम्पादन गर्ने कुरामा दाइप्रति पनि सादर प्रणाम धन्यवाद धन्यवाद गगनजी राम कार्कीजीलाई आफ्ना विचारहरू राखिदिन अनुरोध गर्दछु यहाँ उपस्थित सबैलाई म अभिनन्दन गर्दछु दुर्भाग्य मैले यो पुस्तक मलाई पठाइदिनु भएको चन्द्रजीले तर अहिलेसम्म मेरो मलाई प्राप्त भएको छैन त्यसैले मैले 30-35 वर्ष अगाडिको स्मरणको आधारमा चाहिँ सिके प्रसाई र सिके प्रसाईको लेखमाथि चाहिँ म केही कुराहरू राख्छु मुख्य रूपमा त्यति बेला असाध्यै जिज्ञासु उमेरमा सिके प्रसाईका लेखहरू बाहिर आउँथे त 30-35 वर्ष पछाडि पनि उहाँका कतिपय लेखका शीर्षकहरू पनि अहिले पनि याद छ जस्तो केही झक्कीहरू जसले सारा जीवन बिताइदिए यो जान्नका लागि कि जान्नु केको लागि यस प्रकारका असाध्यै रोचक चित्ताकर्षक खालको शैली लेखन शैली उहाँको शीर्षकले असाध्यै पठनीय बनाएको थियो त हाम्रो त्यो स्वर भएमा हामीलाई सार्थिक रूपमा अथवा लेख्ने कलाकै निम्ति पनि सिके प्रसाईले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित गर्नुभएको छ अब सुरुमै म भनौँ त्यति बेलै पनि अलिकति विवाद भएको थियो कि सिके प्रसाईले आफूलाई प्रजातान्त्रिक समाजवादको एउटा व्याख्याता अथवा नेपाली कङ्ग्रेसको नेता भन्नुभन्दा बिपी कोइरालाको सिपाही भन्न रुचाउनुहुन्थ्यो उहाँले त्यो कुरा कतिपय लेखमा कतिपय अभिव्यक्तिमा भन्नु पनि भएको छ म नेता प्रजा मतलब नेपाली कङ्ग्रेसको नेता या प्रजातान्त्रिक समाजवादको चाहिँ व्याख्याता भन्दाखेरि पनि म बिपी कोइरालाको सिपाही हुँ भनेर अब यसको बारेमा त्यति बेला पनि चर्चा हुन्थ्यो स्वाभाविक रूपमा र अब अहिले पनि त्यसको मूल्याङ्कन अवश्य नै हुनेछ अब मुख्य कुरा उहाँको सबभन्दा मलाई लाग्छ बेजोड कृति चाहिँ हेराल्डी लास्कीले जुन कम्युनिस्ट मेनिफेस्टोको भूमिका लेख्नु भएको थियो त त्यसको भावानुवाद चाहिँ सिके प्रसाईले गर्नुभएको छ कि प्रजातान्त्रिक समाजवादको सैद्धान्तिक आधारशिला के हो त यो कुन चाहिँ वैचारिक अथवा दार्शनिक आधारमा टिकेको छ त भन्ने कुरा चाहिँ त्यो उहाँको भावानुवादमा हामीले पढ्न पाउँछौँ त बिपी कोइरालाको पनि अनि
सिके परसाईको पनि हामी के देख्छौँ त भन्दाखेरि अब बिपी कोइरालाकै मत मान्नेहरू बिपी कोइरालाकै राजनीतिक विचारलाई मान्ने मान्छेहरू नेपाली कङ्ग्रेसमा पछिल्लो कालमा रहेन यदि रहेको भए कम्युनिस्टहरूसँग सहकार्य हुँदैन थियो किनभने बिपीलाई आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध र उहाँको सैद्धान्तिक मान्यताले कम्युनिस्टहरूसँग सहकार्य गर्ने राजनीतिक सहकार्य गर्ने स्वीकृति दिँदैन थियो बिपी कोइरालालाई त्यसैले उहाँले पुष्पलालसँग थुप्रै कुराहरू सेयर गर्नुभएको छ असाध्य माया गर्नुहुन्थ्यो व्यक्तिगत रूपमा पुष्पलाललाई तर पुष्पलालसँग राजनीतिक मञ्च उहाँले कहिले पनि साझा गर्नु भएन बिपी कोइरालाले त्यस्तै विचार सम्भवतः पछि शैलजाले पनि राख्नुहुन्थ्यो बिपीको विचारलाई जसले बढी पछ्याउँथे सिके प्रसाई पनि सम्भवतः राजनीतिमा चाहिँ पछिल्लो अवस्थामा राजनीति उहाँको कमान्डमा आएको भए उहाँले पनि त्यो गर्नुहुन्थ्यो होला अब आज हामी समीक्षा गर्न सक्छौँ कि कम्युनिस्ट र काङ्ग्रेसको सहकार्यले कङ्ग्रेस र कम्युनिस्ट नजिक आउनाले नेपाललाई फाइदा भयो कि बेफाइदा भयो यसको चाहिँ अब विहङ्गम समीक्षा हुनुपर्ने अवस्था हो यो अब यसै हेर्दा त राजतन्त्रको विरुद्ध आन्दोलन भयो पञ्चायती व्यवस्था समाप्त भयो त यो तरिकाले पनि हामी हेर्न सक्छौँ अर्को तरिकाले नैतिक मूल्यको यति डरलाग्दो क्षयीकरण भयो कङ्ग्रेस र कम्युनिस्टको सहकार्यले दुवै पार्टीलाई नैतिक रूपमा यति स्खलित गरिदियो कि अब अन्यायको निम्ति भेदभावको निम्ति भ्रष्टाचारको निम्ति शोषणको निम्ति राजै चाहिँदैन राजतन्त्रको अभावमा पनि राजतन्त्रमा चल्ने जुन जुन खराब कुराहरू छन् जुन पश्चगामी कुराहरू छन् त त्यो त चल्ने रहेछ त्यो स्थितिमा ल्याइदियो त्यसै हुनाले वर्तमान पिँढीले अहिले पनि प्रजातान्त्रिक समाजवाद र कम्युनिस्टहरूको जो समाजवाद हो त यो दुईवटाको छलफल बहस अब अहिले पनि जरुरी छ अब खास गरेर भारतमा आइसकेपछि प्रजातान्त्रिक समाजवाद चाहिँ गान्धीको विराट व्यक्तित्वको वरिपरि घुमिरह्यो चाहे हामी आचार्य नरेन्द्र देवलाई भनौँ चाहे जयप्रकाश नारायणलाई भनौँ चाहे डाक्टर लोहियालाई भनौँ र पछिका जुन समाजवादी चिन्तक किशन पटनायकहरू अब र अहिले हामीले जुन त्यो समाजवादी धाराका मान्छेहरूलाई हेऱ्यौँ भने भारतमा उनीहरूतिर बाँडिएका छन् त्यसले गर्दाखेरि भारत त्यो बेग्लै खालको संस्करण बन्यो भारतमा आएर प्रजातान्त्रिक समाजवाद एउटा बेग्लै एडिसन बन्यो तर मलाई लाग्छ बिपी त्यसबाट अलग रहन खोज्नुभयो बिपीले नेपालमा फेरि प्रजातान्त्रिक समाजवादको एउटा नयाँ संस्करण चाहिँ अगाडि ल्याउन खोज्नु भएको थियो अब धेरै मान्छेहरूले भन्छन् कि बिपी चिन्तक भन्दा कुनै थियोरिटिकल मतलब थियोरिटिसियन भन्दाखेरि पनि उहाँ असल राजनीतिज्ञ मानवतावादी भन्ने चर्चा चाहिँ नेपाली कङ्ग्रेसकै वृत्तबाट हामी सुन्न पाउँछौँ र अहिले पनि नेपालको सन्दर्भमा यो प्रश्न कि प्रजातान्त्रिक समाजवाद खास गरी पश्चिम युरोप र अमेरिकामा के देखियो त भन्दा ग्लोबलाइजेसन आइसकेपछि पुँजीवादको वैश्वीकरण सुरु भइसकेपछि स्वाभाविक रूपमा प्रजातान्त्रिक समाजवाद चाहिँ त्यहाँ ढलेको देख्छौँ हामी अब यहाँ त कम्युनिस्टहरूसँग प्रतिस्पर्धा भनिराखिया थियो कम्युनिस्टको कारणले गर्दाखेरि प्रजातान्त्रिक समाजवाद चाहिँ खतम हुन्छ भनिराखिया थियो तर त्यस्तो भएन पुँजीवादले नै पुँजीवादको जो पछिल्लो यो नवउदारवादी पुँजीवाद जब आयो त आइसकेपछि स्वाभाविक रूपमा प्रजातान्त्रिक समाजवादको किल्लाहरू चाहिँ जतासुकै हामी भत्किएका देख्छौँ यहाँसम्म कि यो नर्डिक कन्ट्रीहरू जो प्रजातान्त्रिक समाजवादको बडा आदर्शको नजिक छन् भनेर भनिन्थ्यो र ती देशहरूमा पनि अहिले कोरोनाको बेलामा देखियो कि स्वीडनमा पनि मास्क छैन स्वीडन जस्तो देशमा पनि डेनमार्क जस्तो देशमा पनि होइन भेन्टिलेटर छैन मतलब यो जनस्वास्थ्य त खतम भइसकेको रहेछ जनस्वास्थ्यलाई खतम गरिदिइसकेको रहेछ अब
हामीले नेपालमा आएर हेर्दाखेरि अब पनि के देखिन्छ त भन्दा दुईटा प्रतिस्पर्धी पार्टी नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टी दुवै एकअर्कालाई चाहिँ ऊ बिग्रेकै छ म पनि बिग्रेला केही फरक पर्दैन भने जस्तो देखिन्छ दुवैको एउटा अघोषित समझदारी केमा देखिन्छ भने को कति चिप्लने बढी को कति चाहिँ सिद्धान्तबाट स्खलित हुने काङ्ग्रेसभन्दा त गतिले छौ नि भन्ने लाग्छ होला कम्युनिस्टलाई अब कङ्ग्रेसलाई अहिले लाग्न थाल्यो होला कि सत्तामा बसेर कम्युनिस्टको जुन हालत छ त त्यसमा त हामी राम्रै देखिन्छौँ भन्ने लाग्यो होला तर यसरी नकारात्मक कुराहरूलाई राखेर मानक बनाएर चाहिँ मलाई लाग्छ यो आन्दोलन पनि अगाडि बढ्न सक्दैन हामी पनि अगाडि बढ्न सक्दैनौँ देश पनि अगाडि बढ्न सक्दैन त त्यसो हुनाले नयाँ पिँढीले स्वाभाविक रूपमा अहिले हाम्रो गगनले भने जस्तै आलोचनात्मक रूपमा सिके पर्साईका बिपी कोइरालाका अरू प्रजातान्त्रिक समाजवादीहरूका र अरू अन्य कम्युनिस्ट लेखकका लेखहरूलाई पनि त्यसरी नै आजको सन्दर्भमा हामीले पढ्नु पर्यो र संशोधन गर्ने आँट गर्नु पर्यो जस्तो मार्क्सलाई सबभन्दा बढी संशोधन गर्ने आँट गरेको लेनिनले हो हुन त कम्युनिस्टहरू संशोधन भन्ने शब्दसँगै डराउँछन् संशोधनवादी भन्ने त गाली हुन्छ यहाँ त तर मुख्य कुरा कुनै पनि थियोरीलाई कुनै पनि एउटा जीवन्त सिद्धान्तलाई चाहिँ हामीले अपडेट गरेनौँ भने आफ्नो समय र सन्दर्भमा फेरि नयाँ थ्योरीको रूपमा डेभलप गरेनौँ भने त्यसलाई रिभिजिट गरेनौँ भने फेरि पढ्ने फेरि लेख्ने फेरि त्यसमाथि पुनर्विचार गर्ने र त्यसलाई एउटा फेरि नयाँ ठाउँमा उभ्याउने आफ्नो समय परिस्थिति यो सबलाई हेरेर उभ्याउने कुरा हुन्छ त्यसैले लेनिन इज ग्रेट लेनिन किन महान छन् त भन्दाखेरि उनले मार्क्सको जो थ्योरी हो त्यो थ्योरीलाई चाहिँ एउटा रेभोल्युसनरी प्रिन्सिपलको रूपमा चाहिँ अगाडि ल्याउनु भयो र त्यो चाहिँ एउटा सेटमा ल्याउनु भयो एउटा सिक्वेन्समा ल्याउनु भयो अब अहिले लेनिनको केही कुरा चाहिँ टिप्ने केही कुरा छोड्ने यो जो भ्रामक खालको कुराहरू यहाँ सुनिन्छ देखिन्छ हामीले कि लेनिनको चाहिँ सङ्गठनात्मक सिद्धान्त चाहिँ लेनिनकै मान्ने अरे प्रजा मतलब जनवादी केन्द्रीयता मान्ने अरे तर लेनिनको अरू जो पोलिटिक्स छ त्यससँगै चाहिँ जोडिएको जुन एउटा श्रृङ्खला छ जुन एउटा सिस्टम डेभलप गरिरहेको छ त त्यो कुरालाई चाहिँ नमान्ने यस्तो हुन सक्दैन त मेरो भनाइ लेनिनकै सबै कुरालाई पछ्याएर पनि हुँदैन अब एक मिनट जति टाइम बाँकी छ त्यसैले लेनिनलाई पनि नयाँ ढङ्गले चाहिँ परिभाषित गर्नुपर्छ र मैले खास गरेर बिपी कोइरालाले एलिट क्लबमा जेलबाट निस्केपछि भन्नुभएको छ म मार्क्सिस्ट हुँ भनेर त्यसैले प्रजातान्त्रिक समाजवादीहरूले पनि अब सिके पर्साई असाध्य गुनिलो लेख लेख्ने एकजना चाहिँ व्याख्याता सिके पर्साई जो साधारण जीवन बिताउनु हुन्थ्यो मैले पनि भेटेको थिएँ म किनकि म पहिला नेपाली काङ्ग्रेसकै कार्यकर्ता थिएँ र त्यति बेला सिलगढी पूर्णियातिर घुमाइहुन्थ्यो हाम्रो पनि र उहाँहरूको शिक्षालाई फेरि नयाँ सन्दर्भमा फेरि पढ्ने फेरि रिभिजिट गर्ने र नयाँ ढङ्गले चाहिँ एउटा सिद्धान्तलाई अगाडि ल्याउने प्रजातान्त्रिक समाजवादलाई अगाडि ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ धन्यवाद धन्यवाद राम कार्कीज्यू यहाँले एकदम महत्त्वपूर्ण विचार राख्नु भएको छ किताब यहाँकामा आइपुगेको छ झापामा पक्कै हातमा आइपुग्ला र यहाँले त्यो किताबहरू पढेर आफ्ना विचारहरू कुनै लेख मार्फत हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने म सम्पादकको तर्फबाट यहाँलाई अनुरोध गर्दछु र अहिले हाम्रो कार्यक्रममा एउटा अर्को खुसीको कुरा के छ भने यहाँ सिके पर्साईकी धर्मपत्नी कि राजकुमारी पर्साई उपस्थित हुनुहुन्छ र उहाँका एकमात्र सुपुत्र विवेक पर्साई पनि अहिले यहाँ हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ र उहाँहरूले यो कार्यक्रम हेरिरहनु भएको छ म उहाँहरू दुवैलाई नमस्कार गर्दछु र गिरिराजकुमारी पर्साई अहिले अब 89 वर्षको उमेरमा हुनुहुन्छ तर उहाँको स्मृति राम्रो छ स्वास्थ्य राम्रो छ उहाँकै कारणले नै मैले यो किताब सम्पादन गरेको थिएँ उहिले 53 सालमा उहाँले मलाई चाहिँ यो सिकेका चिजहरू चाहिँ लेखहरू भेला गरेर एउटा किताब बनाउन पाए धेरै राम्रो हुन्थ्यो भनेर उहाँले भन्नुभएको हुनाले मैले त्यो भेला गर्ने काम गरेको थिएँ र पछि किताब निकाल्ने बेला सम्पूर्ण खर्च गिरिराजकुमारी पर्साईले नै लगानी गर्नुभएको थियो अनि त्यो किताब प्रकाशित भएर आएको पैसा उहाँले फिर्ता नलिएपछि त्यो पैसालाई व्यवस्थापन गर्नको निम्ति भने हामीले सिके चिन्तन प्रतिष्ठान भन्ने एउटा संस्था गठन गरी त्यो संस्थाका नाममा पैसा जम्मा गऱ्यौँ र त्यही पैसालाई उपयोग गर्दै सिके चिन्तन प्रतिष्ठानको एउटा भवन एउटा पुस्तकालय धेरै चिज वृन्दावनमा बनेको छ 2 कट्ठा 7 थुर जग्गाभित्र त्यो अहिले सक्रिय छ यसको बारेमा पछि कुरा गरौँला समय उभ्रियो भने अहिले म कार्यक्रमलाई अगाडि बढाउँदै
विश्व प्रकाश शर्मालाई आफ्नो विचार राखिदिन अनुरोध गर्दछु। धन्यवाद धरावासी दाई। कार्यक्रमको सभापतिज्यू, नेपाली कङ्ग्रेसका नेता आदरणीय कृष्णप्रसाद सिटौलाज्यू, कम्युनिस्ट आन्दोलनका पुराना अग्रज नेता राधाकृष्ण मैनालीज्यू, आदरणीय राम कार्कीज्यू र सबै मैले सम्मान गर्नुपर्ने आदर गर्नुपर्ने जो जो सहभागी हुनुहुन्छ, म पछाडि जोडिएँ, माफी चाहन्छु, जति हुनुहुन्छ सबैलाई म सम्मान गर्न चाहन्छु। आदरणीय धरावासी दाईलाई विशेष बधाई छ, आदरणीय ज्ञानमुवालाई पनि विशेष सम्मान छ मेरो कि सिके बाबुको विदाईपछि पनि निरन्तर रूपमा सिके बाबुको सन्दर्भमा विविध सामग्रीहरू हामीले पढ्न पाएका छौँ र पछिल्लो पुस्ताले त्यसबाट लाभान्वित हुन पाइरहेको छ। कुनै बेलामा सानो छँदै गर्दाखेरि स्कुल जीवन सकेर यसो मेची क्याम्पस जाँदै गर्दा सिके प्रसाईको चर्चाहरू जब हुन्थ्यो, सिकेको नाम किन सिके रह्यो भनेर हामीले एक दिन चर्चा गर्दा भरत भुर्तेलले हामीलाई भन्नुभएको थियो, सिकेको नाम भाइ हो, सिके यसकारण हो कि सिकेले साह्रै धेरै सिक्नु भएको थियो भनेर उहाँले हामीलाई ठट्टा गरेर भन्नुहुन्थ्यो। यथार्थ अब अर्कै थियो, नाम छत्रवान केसरीको सिके थियो, तर सिकेले जे सिक्नु भएको थियो त्यो हामीलाई पनि बाँड्नुभयो र सिकेको मन जे मानो सत्य अथवा सिकेको अझै बढी हामीलाई प्रभावित गर्ने पुस्तक चाहिँ आजको सरल राजनीति थियो। अहिले सिके प्रसाईको सन्दर्भमा धरावासी दाईले जे पुस्तक लेख्नु भएको छ, सम्पादन गर्नुभएको छ, त्यो पुस्तक ठ्याक्कै हातमा परेर पढ्ने अवसर मैले पाएको छुइनँ। काठमाडौँबाट म सुदूरपूर्वमा छु अहिले, तर पढिसकेर मलाई लागेको समीक्षा माधरणीय धरावासी दाई समक्ष जरुर राख्ने नै छु, त्यसबाट लाभान्वित भएर आगामी दिनमा हिँड्न प्रेरित रहने नै छु। सिके प्रसाई भनिरहँदै गर्दा खास गरी दुईवटा कुरामा केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। एउटा भनेको सिके प्रसाईको वैचारिकता, उहाँले विचार निर्माण गर्ने कुरा, विचारलाई परिष्कृत गर्ने कुरा, विचारलाई सम्प्रेषण गर्ने शैलीको कुरा, विचारसँग सम्बन्धित एउटा विषय हो। र अर्को विषय चाहिँ आजको सन्दर्भमा झनै आवश्यक टटकारो अनुभूति हुने कुरा चाहिँ त्यो विचारलाई व्यवहारमा ल्याउँदै गर्दाखेरि सुसंस्कृत राजनीतिक संस्कृतिको कुरा। सिके प्रसाईलाई सुसंस्कृत एउटा राजनीतिक कर्मीको रूपमा हामी सम्झन्छौँ। चुनाव लड्नुभयो, चुनाव हार्नुभयो, तर चुनाव जित्नुपर्छ भन्ने नाममा चुनावलाई, चुनावको मर्यादालाई, लोकतान्त्रिक संस्कृतिको मर्यादालाई उल्लङ्घन गर्ने एकमात्र लेस मात्र पनि कर्म उहाँले गर्नु भएन। धेरैले चुनाव जित्नुभयो होला, संसदमा धेरै पुग्नुभयो होला, संसदमा कति पुगे तिनको सङ्ख्या पनि स्मृति छैन, तस्विरहरू कहाँ कहाँ ककसको टाङ्गेका छन् स्मृति छैन, तर संसदमा नपुगे पनि सिके प्रसाई संसदमा पुगेका मानिसहरूले पनि पढ्नुपर्ने एउटा पुस्तक हुनुहुन्थ्यो, आफैमा एउटा जीवन्त पुस्तक हो सिके प्रसाई भन्ने मलाई लाग्छ। सिके बाबुको त्यो विचार निर्माणको स्पिरिटको जग आजको निमित्त काङ्ग्रेस जनका लागि र काङ्ग्रेस जनका लागि मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनको लागि पनि, खास गरी लोकतान्त्रिक गणतन्त्र स्थापित गरिसकेपछि अबको हाम्रो बाटो के, हामी अब कसरी बढ्ने, लोकतान्त्रिक राज्य प्रणाली त बनायौँ तर एउटा सिस्टम डेभलप गर्न किन सकिरहेका छैनौँ, सरकारहरू त बनायौँ संस्कार किन विकसित गर्न सकिरहेका छैनौँ भन्ने कुरालाई सम्प्रेषण गर्ने सन्दर्भमा सिकेको विचार निर्माणको शैली, सिकेको प्रस्तुतिको शैली र सिकेको राजनीतिक संस्कृति, यो सबै कुरा एकसाथ रूपमा चाहिँ घनीभूत रूपले चाहिँ हाम्रो लागि एउटा विश्वविद्यालय बन्नुपर्छ, हाम्रो लागि एउटा पाठशाला बन्नुपर्छ भन्ने कुरो म अपिल र आग्रह गर्न चाहन्छु। सिके हुनुहुन्थ्यो भने सायद सिकेले हामीलाई सिकाउनु हुन्थ्यो होला कि तिमीहरूले विचार निर्माण गर्दै गर्दाखेरि यही हो लोकतान्त्रिक परिपाटी, यहाँनिर तिमी हार्न पनि सिक, त्यसलाई स्वीकार्न सिक, तिमी जितिसकेपछि जितेकालाई सघाउन सिक, लोकतान्त्रिक अभ्यासबाट जे परिणाम आउँछ त्यो परिणाम पछाडि जितेको जुनसुकै राजनीतिक दलको सरकार होस्, तीन तहको सरकार बनेको छ, स्थायी सरकारहरू बनेका छन्, शान्ति बनेको छ, संविधान भएको छ, स्थिर सरकारहरू भएका छन्, तिनलाई सघाऊ, सघाएर त्यसलाई समृद्धिको यात्रामा अगाडि बढ, तिनले कमजोरी गरे औँला ठड्याऊ, तिनले कमजोरी गरे वैचारिक ढङ्गले प्रहार गर, तर एउटा संस्कृतिलाई राखेर, एउटा हार्दिकता राखेर गर, सायद उहाँले भन्नुहुन्थ्यो। उहाँले हामी काङ्ग्रेसजनलाई सायद पढाउनुहुन्थ्यो कि बिपी कोइरालालाई बुझ्ने कुरामा कम्युनिस्टले पनि कमजोरी गरे, मेन इज कन्डक्ट बाई ब्रेन नट बाई ब्रेड भन्ने कुरो कम्युनिस्टले समयमा बुझेको भए सायद धेरैका गर्दन छिना लिँदैन थियो होला। राजाले पनि समयमै बुझेको भए कि राजसंस्था सँगसँगै गणतन्त्र, राजसंस्था सँगसँगै लोकतन्त्र गएको भए, मेरो गर्दनसँगै जोडिएको छ भन्दै गर्दा एउटा गर्दनलाई नछिलालेको भए सायद राजा पनि रहन्थ्यो होला। अनि सँगैमा उहाँले बुझाउनुहुन्थ्यो होला हामीलाई कि बिपीलाई बुझ्दै गर्दाखेरि कतिपयले यसरी बुझे कि शास्त्रीय ढङ्गले बुझे, बिपीले कम्युनिस्टसँग नमिनु भनेको होइन, कुन कम्युनिस्टसँग, ती कम्युनिस्ट जो पार्टी स्वतन्त्रता मान्दैनथे, ती कम्युनिस्ट जो चुनाव मान्दैनथे, ती कम्युनिस्ट जो लोकतान्त्रिक अभ्यास मान्दैनथे, बिपीले तिनीसँग पो नमिल भन्नुभयो। कम्युनिस्टहरूको रूपान्तरित गर, तिनलाई पनि परिवर्तन गराउनतर्फ लाग, तिनलाई पनि संसदीय परिपाटीमा ल्याउनतर्फ लाग,
अनि उनीहरूसँग प्रतिस्पर्धा गर्नलाई हार्दिक ढङ्ग बनाउनलाई बिपीले सायद त्यो भन्नुभयो। त्यसैले बिपीको मेलमेलापको त्यो नीतिको जगमा लोकतन्त्र थियो, जनता थियो, र बिपी पछाडि जिपीले आएर जुन मेलमेलापको नीति लिनुभयो त्यसको जगमा पनि जनता थियो, लोकतन्त्र थियो। त्यसैले सिके प्रसाईको विचार निर्माणको त्यो प्रोसेसलाई अहिलेको पछिल्लो पुस्तामा अहिलेको राजनीतिको सन्दर्भमा हामीले ल्याउन जरुरी छ। सँगैमा बिपीले भनेको त्यो विषयलाई कि हामीले कसैलाई भरोसा गर्दै गर्दा उसको दस्तावेजसँगै उसको चाहिँ समयसँगै बदलिने चरित्रसँगै हेरेर जानुपर्छ भन्ने कुराको सन्दर्भमा सायद नेपालमा लोकतान्त्रिकरण कम्युनिस्टहरूको भइसकेको छैन, त्यसको लागि दबाब दिइरहनु पर्छ। कम्युनिस्टहरू पार्लियामेन्टमा पुगे लोकतान्त्रिक बन्नु र लोकतान्त्रिक अभ्यासबाट आउनु र लोकतान्त्रिक संस्कृतिको बन्नुमा फरक हुन्छ। बिपीको स्पिरिटको जगमा सायद सिकेले भन्नुहुन्थ्यो होला, त्यो हामीले भन्छौँ। अनि सँगैमा हामी काङ्ग्रेसजनले पनि आफैले आफैलाई कति बुझेका छौँ, आफैले आफ्नो साथीलाई कति स्वीकारेका छौँ, विषय बदलेका समाजमा बदलेका नयाँ नयाँ प्रश्न बमोजिम नयाँ नयाँ उत्तरहरू खोजी गर्न हामी कति लागेका छौँ। हामीसँग भएका सारा यावत मुद्दाहरू, दलितका मुद्दा, जनजातिका मुद्दा, मधेसका मुद्दा, महिलाका मुद्दा, कर्णालीका मुद्दाहरू, ती मुद्दाहरूको जगमा हामी डिपार्टमेन्ट स्टल भरिभराउ थियो, ती मुद्दाहरू डिपार्टमेन्ट स्टल खाली हुँदै गए, अरूका दोकानहरू भरिँदै गए, हामी ती मुद्दामा कति जीवन्त छौँ। सायद सिकेले यो पनि बुझाउनुहुन्थ्यो। त्यसैले अन्त्यमा धरावासी दाई तपाईँलाई धेरै धन्यवाद, धेरै बधाई दिँदै ती पुस्तकहरूबाट लाभान्वित भएर सिकेको विचार निर्माणको स्पिरिट र सिकेको राजनीतिक प्रस्तुतिकरणको विनम्रता र त्यो प्रस्तुतिकरणमा राख्ने राजनीतिक संस्कृति आगामी दिनमा हिँड्ने हाम्रो बाटो बन्नेछ। तपाईँलाई धेरै बधाई, त्यो पुस्तकबाट हामी लाभान्वित हुनेछौँ। आदरणीय ज्ञानमुवा लगायत सबै उपस्थित आदरणीय व्यक्तित्वहरू सबैलाई सम्मान गर्दै मलाई बोल्नलाई निम्ति आउनुभयो धरावासी दाई, धेरै धन्यवाद दिन चाहन्छु, धेरै बधाई दिन चाहन्छु, बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल। धन्यवाद विश्व प्रकाशजी, यहाँले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। आफू झापामै हुर्केको, झापामै विद्यार्थी राजनीति गर्दै अहिले केन्द्रीय राजनीतिमा आइपुगिसक्नु भएको छ र सिकेको बारेमा उहाँले सँगसँगै नजिकमा रहेर अध्ययन गरेको पनि, किताबहरू पढेको पनि, र अहिले विश्व प्रकाश गगन थापाजीहरूकै जिम्मामा हुनुहुन्छ अब सिके पर्सै। उहाँका विचारहरू नयाँ पुस्ताका नेताहरूले अब लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। अब आफ्ना विचारहरू राखिदिनु भन म श्री राधाकृष्ण मैनाल दिदीलाई हार्दिक अनुरोध गर्दछु। सबै मित्रहरूलाई अब अन्तिममा अहिले भर्खरै भक्त हाम्रो विश्व प्रकाशजी, गगन थापाजी, हाम्रो राम कार्कीजी जो युवा पुस्ताका अगुवाहरू हुनुहुन्छ उहाँ सबैलाई मेरो सम्मान, र कृष्णजी पनि हुनुहुन्छ होला, नाम त अघि आएको थियो, उहाँलाई नमस्कार। सुन्नमा अहिले आयो ज्ञानी भाउजू पनि हुनुहुन्छ, उहाँलाई पनि मेरो नमस्कार होस्। सिके पसाईजीको बारेमा र उहाँले लेखेका दुई किताबको बारेमा आज भर्खर अहिले दोस्रो प्रकाशन अगाडि आयो, म प्रकाशमा किताबभित्रै घोत्लिएर धेरै कुरो भन्दा पनि मैले किताबभन्दा धेरै चाहिँ मैले सिकेजीलाई पढेको छु, व्यवहारिक रूपमा पढेको छु। मेरो चिन्ता नै भन्नुहुन्छ भने उहाँको जन्मघर र मेरो जन्मघर पहाडदेखि नै अलिकति यो कुटुम्बेरी साइनो नजिक नजिकमा बाँचेर झापा आइसकेपछि, अनि त्यहाँदेखि पछि अब त्यो चिन्जान त छँदै थियो मलाई, ठिकठ्याक्कै कुन मितिदेखि सिकेसँग चिन्जान भयो मलाई अहिले पनि सम्झना छैन। तर उहाँ प्रवासबाट फर्केर आइसकेपछि मलाई 25-26 सालदेखि चाहिँ राजनीतिक गतिमा म एउटा धारमा उहाँ अर्को धारमा भइसकेपछिको चिन्जान मन चाहिँ अलिक गहन र अलिक सामिप्यको रह्यो भन्ने कुरो मलाई अहिले पनि लाग्छ। र त्यतिखेरै मलाई ठ्याक्कै मिति थाहा छैन उहाँको यो व्यवहारिक राजनीति सरल राजनीतिका केही लेखहरू, मैले त्यतिखेरकै म जेल पर्नुभन्दा पहिले पनि कहीँ मैले एक दुईवटा आर्टिकल हेरेको सम्झना छ। सायद मलाई लाग्छ जेलमा पछि होमनाजीको अखबारमा पनि हामीले केही आर्टिकलहरू पढ्यौँ होला भन्छ, त्यो आफ्नो ठाउँमा छ भन्छ। अनि अब मलाई अहिले अचम्म लाग्यो चाहिँ अहिले नेपाली काङ्ग्रेसको अहिलेको यो पोजिसन, म नेकपाको बारेमा भन्ने त यो अहिले सन्दर्भ परेन, काङ्ग्रेसकै बारेमा भन्ने हो भने सिकेजीले जे भन्नुभएको थियो सायद मलाई चाहिँ बिपी पछाडिमा समाजवादको व्याख्या गर्ने काङ्ग्रेसी नेपाली काङ्ग्रेसका नेताहरू मध्येको सबभन्दा बुद्धिमान र सशक्त व्यक्तित्व र सँगसँगै लागेको व्यक्तित्व भनेकै सिके पछाडि हो। मलाई अहिले काङ्ग्रेसको जुन राजनीतिक दुर्गति छ, दुर्गति नै म भन्छु हो नि त, अहिले त्यसो भन्दाको धेरै साथीहरूलाई चित्त नबुझ्ला, त्यो त्यसको एउटै कारण पनि यस्ता किताब जो आजभन्दा 30 वर्ष पहिले सिकेजीका यी किताबहरू 22-23 वर्ष पहिले छापिए, अहिलेसम्म यसको दोस्रो एडिसन अहिले 23 वर्ष पछाडि दोस्रो एडिसन भयो भन्दा अब त्यो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले कति पढ्ने चासो राख्ने रहेछन्,
कति पढ्नुको पछि अथवा एउटा कार्यक्रमिक एकताको लागि चासो राख्ने नेता र कार्यकर्ताको बिचमा रहेछ भन्ने एउटा ज्वलन्त प्रमाणै हो। किन सिकेजीले वास्तवमा त्यतिखेर यो व्यवहारिक राजनीति मार्फत सरल रूपले का नेपाली काङ्ग्रेसको राजनीति के हुनुपर्ने हो भन्ने कुरोको एकदम सरल व्याख्या त्यो ठाउँमै राख्नुभएको छ। मैले अघि हाम्रो टिकारामजी कसले पनि उहाँले बताउनु भयो चाहिँ अब अहिले पनि उहाँ लाग्छ उहाँले भनेको छ नेपाली काङ्ग्रेस भनेको एकातिर पुँजीवादको विरोध गर्नुपर्छ अर्कातिर साम्यवादी कम्युनिस्टको विरोध गर्नुपर्छ भन्ने शैलीबाट जाँदा उहाँहरूले कहिले पुँजीवादको विरोध पनि गर्नु भएन। अनि समाजवादको व्याख्या गर्ने हैसियतमा बिबी पछाडि सिके पछाडि कुनै प्रोग्रामी रूपले अगाडि आउँदै आउनु भएन जसले गर्दा अहिलेको यो दुखान्त स्थिति अगाडि आयो भने चाहिँ अब जहाँसम्म अघि टिकारामजीले कहिले कुरो पनि उठाए चुनावकै बारेमा भन्ने हो भने अब हामी वामपन्थी चाहिँ नेपाली काङ्ग्रेसको विपक्षी शक्तिको रूपमा हुँदाहुँदै पनि हामीले सिकेलाई धेरै चिनिया रहेछ जो नेपाली काङ्ग्रेसले पछि कति चिन्ने उहाँहरूले आफै मूल्याङ्कन गर्ला। त्यो चुनावमा पहिलो चुनावमा हुँदा दुई नम्बर क्षेत्र भनिन्थ्यो त्यतिखेर तनार मुनिलाई त्यहाँ उहाँले चुनाव लड्ने नै अभिप्राय इन्फर्मल रूपले हामीले बुझिसकेपछि हामी दाजुभाइ दुइटैको सल्लाहले सिपीलाई हामीले अर्को क्षेत्रमा पठाएर म त त्यो क्षेत्रमा जान्नै पहिले भनेको थियो म चाहिँ त्यो गरेकी छौँ सिपी जस्तो के अरे सिके पर्साई जस्तो व्यक्ति त्यो पार्लियामेन्टमा पुगोस् भन्ने हाम्रो पनि चाहना थियो। यो चाहनामा अवश्य छलफल नभएको मदन पनि यसमा सहमत हुनुहुन्थ्यो त्यसैले बिना विवाद सिपीलाई दुई नम्बरबाट तेस्रोको पाँच नम्बरमा जानको निम्ति पार्टीले अनुमति दियो भने चाहिँ त्यो स्थितिबाट हामी अगाडि आएर सिकेको त्यो महत्त्व हामी बुझ्न खोज्ने तर अब नेपाली काङ्ग्रेसले चाहिँ त्यो महत्त्व नबुझेकै कारणले अब अहिले के छ भने नेपाली काङ्ग्रेसमा चाहिँ अब सिद्धान्तविहीन जस्तो अगाडि बढ्छ किनभने नेपाली काङ्ग्रेस र अहिलेको नेकपाको बिचमा समानता के हो भने सत्तामा जाने अनि अर्को समानता के हो भने सत्तामा गएर मौजमस्ती लड्ने चाहिँ नगर्ने काम गर्ने काम चाहिँ गर्दै नगर्ने चाहिँ यो स्थितिमा दुइटै पार्टी पुगेका छन्। अनि अब त्यो दुइटै पार्टी पुग्नुको मतलब के हो भने काङ्ग्रेसमा पनि समाजवादी भिजन हरायो अनि यता कम्युनिस्टमा पनि साम्यवादी भिजन हरायो चाहिँ हरायो भन्दा अब खोज्नै पर्ने स्थितिमा पुगेको छ। यो हालतले गर्दाखेरि यो देशमा अलि नैतिकता पनि छैन अब सिकेका जुन विचारहरूमा उहाँले भरमार रूपमा राजनीतिकमा संस्कार र संस्कृतिको बारेमा जो चिन्ता व्यक्त गर्नुभएको छ नि अहिलेकै रूपमा भने नेपाली काङ्ग्रेस फेरि सत्तामा पुग्यो भने यही हिजकै रूपले काङ्ग्रेस त्यहाँ जाने भने त यो गति त केही पनि छैन उसमा संस्कार पनि छैन संस्कृति पनि छैन नैतिकता पनि छैन चुनाव हार्दा त्यहाँ अब बरु नेकपामा मदन माधव नेपालले चुनाव हार्दा राजीनामा दिएको थिए काङ्ग्रेसमा त्यो दुर्गति हेर्नुहोस् यत्रो चुनाव हारेको छ जिम्मेवारी बोक्ने कोही आउनु पर्दैन चाहिँ यस खालको नयाँमा चाहिँ संस्कारविहीन काङ्ग्रेस हुनुको पछाडि के हो भने यी सिकेका विचारलाई बिपीका विचार त झन् पुराना भए कसैले गर्दै गर्दैन सिकेले अझ व्यवहारिक रूपले लानुपर्ने काङ्ग्रेसमा जन्म जुन आग्रह गरेका थियो त्यो आग्रह न पढ्ने काम हो न पछ्याउने काम हो जसले गर्दा काङ्ग्रेस अहिले यो सङ्कटमा आएको छ। र यो बेलामा मैले अझ फेरि धन्यवाद दिन के पर्छ भने पैरवी प्रकाशन र हाम्रो कृष्ण धरावासीलाई कमसेकम यी किताब निकालेर अब यसले मलाई यो पुस्तकले के लाग्दैन भन्दा काङ्ग्रेसलाई मात्रै यसले मद्दत गर्छ भन्ने होइन यी किताबले धेर थोर संस्कार र संस्कृतिको निम्ति सम्पूर्ण राजनीतिक कार्यकर्ताको निम्ति एउटा आदर्श बन्न सक्छ मार्गदर्शन बन्न सक्छ त्यो दिशाबाट जानको निम्ति यसलाई तपाईँले जुन बजारमा ल्याउनु भयो यसले काहीँ राजनीतिक संस्कार सुध्रिने काममा अलिकति पनि मद्दत गर्यो भने त्यो देशकै भलो हुन्छ देशको प्रजातान्त्रिक आन्दोलनकै भलो हुन्छ देशमा सुसंस्कारकै विकास भएर आम जनताको हितार्थी हुने कामै भलो हुन्छ भने चाहिँ उहाँ चाहिँ मैले चाहिँ त्यहाँ देखे हो भने चाहिँ मलाई लाग्छ अब यो डिटेलमा मैले किताब त ढिलै पाएँ हिजो पाएको थिएँ र आज यति धेरै किताब पढिसक्नु त स्थिति पनि बनेन फेरि म त्यति धेरै समालोचक पनि होइन तर जति छन् मैले जति हेरेँ त्यसबाट मलाई लाग्छ कि यो राजनीतिक जगतमा सिकेले जे भन्नुभएको थियो त्यसलाई संशोधन भन्ने भन्दा पनि त्यसलाई बुझ्ने नै त्यहाँ अहिलेको महत्त्व छ। अब त्यसलाई बुझ्दै नबुझी के संशोधन गर्ने भन्छ फेरि यो किताब भने त ऐन त होइन ऐन कानको धारधारा राखेर कुरो गर्ने एउटा कन्सेप्ट बनाउने हो समाजवादी कन्सेप्ट संस्कारको कन्सेप्ट अनि त्यो सबैले राम्रो कन्सेप्ट बनाएर जाने कम्पिटिसन भयो भने त देश त उकालो लाग्छ सिकेको आदर्श पनि प्रेरित हुनसक्छ बिपीकै समाजवाद पनि त्यसमा फलिफुली भएर अगाडि जान सक्छ। अहिले देशमा जे भन्छ त्यो त यो हुनुभन्दा त बिपीकै समाजवाद आए पनि देशले उन्नतिको बाटो त लिन्थ्यो नि भन्छ अब अहिले वामपन्थीको समाजवादले पनि कुनै हराभरा बाटो भएन उयो आफ्नो क्षेत्र मौलाउने र आफै मौलाउने कुरोदेखि प्रति त यहाँ पनि भइरहेको छैन यो भने केवल राजनीतिक संस्कारको खडेरी हो नैतिकताको खडेरी हो
यो नैतिकताको खडेरीको बेलामा थोरै भए पनि तपाईँले धुपधारी दुईवटा किताब फेरि सिकेको नाममा अगाडि निकालिदिनुभयो, जसले गर्दा सिकेलाई सम्झिनेमा चाहिँ हैसियत पनि चाहिँ अलिकति अगाडि आयो भने त्योभन्दा धेरै राजनीतिक संस्कार र संस्कृति ल्याउने ठाउँमा अलिकति पनि युवाहरूमा नयाँपन आइयो भने चाहे त्यो काङ्ग्रेसमा होस्, काङ्ग्रेस समर्थकमा होस्, चाहे कम्युनिस्ट समर्थकमा आयो भने देशले नयाँ बाटोमा जान सक्थ्यो, नयाँमा ठाउँमा जान सक्थ्यो। म चाहिँ अब त्यो सिकेले एक ठाउँ भनिएका छन् के राधाकृष्ण चौधरी के भन्ने पश्चिमको एकजना पहिले नेपाली काङ्ग्रेसको पुरानो कार्यकर्ता जो बित्नुभयो, त्यो एउटा आदर्शको नमुना उहाँले के दिनुभएको छ त्यतिखेर बिपीले 15 सालको चुनाव पछाडि अब सबै किसिमले मन्त्री बनाउनु पर्ने पश्चिमको मन्त्री बनाउनु पर्ने मान्छेमा राधाकृष्ण चौधरी हुनु रहेछ, मैले त्यो आर्टिकलमा अलिक हेरेको थिएँ मान्छे। अनि तर बिपीले बोलाएर पल्ला प्रधानमन्त्री बनाऊ भन्दा उनले नै परशुरामको नाम राख्यो। यो खालको आदर्शका नेपाली काङ्ग्रेसका नेताहरू त्यसरी थिए भने चाहिँ अहिले काङ्ग्रेसका नेताहरू सबैलाई पल्टाएर आफै जाने, नेकपा का नेताहरू पनि अरूलाई पल्टाएर आफू जानेमा झगडा त भरमार छ। तर त्यतिखेर एउटा संस्कार थियो कि बिपीको चिन्तन पनि थियो, सिकेहरूका चिन्तन पनि थियो, एउटा आदर्श पनि थियो, आफू होइन अरूलाई अगाडि बढाउने। म चाहिँ एउटा मर्यादाका साथ अगाडि जाने नेता पनि आदर्श, नेताको आदर्शलाई पछ्याउन कार्यकर्ता पनि लाग्ने जुन स्थिति थियो अब त्यो त अहिले अन्त्य भइसक्यो। अब चाहिँ अब त यहाँ अर्कालाई लडाएर अर्कालाई मुद्दा लगाएर म चाहिँ अब चाहिँ त्यो चाहिँ अहिले त जसले पनि एकजना नेपाली काङ्ग्रेसको चाहने सांसद छन् उहाँ आयोगमा कार्यकर्ता हालिदिएर म चाहिँ चुनाव जितेर अगाडि आएर मन्त्रीसम्म भए भन्ने चर्चा अगाडि आएको छ। यो दुनियाँमा यस्तो ठाउँमा राजनीतिक नैतिकता नभएकै कारणले हामी पुग्याउँ, त्यो दिशातिर नपुग्ने प्रयासमा नै दुईवटा पुस्तक आए, सिकेको योगदानले सायद मलाई यस दिशातिर धकेल्न चाहिँ कोसिस भयो। त्यसमा अहिलेका युवा नेताहरू नेपाली काङ्ग्रेसकै चाहिँ नेताहरू हाम्रो गगनजीहरू भयो, चाहिँ विश्व प्रकाश शर्माजीहरू भयो, अथवा वामपन्थीकै नेताहरूमा राम कार्की लगायतका, घनश्याम लगायतका नेताहरू छन्, उहाँहरूले पनि यसबाट बुझेर अब पार्टीलाई नयाँ संस्कारमा लैजाने, नयाँ संस्कृतिको विकास गर्ने दिशातिर जानु हो भने सायद देशको यो अहिलेको उपलब्धिबाट अझ अग्र उपलब्धि जनता सुखी हुने दिनका ठाउँमा हामी पुग्छौँ। होइन यहीमा अहिलेको जुन संस्कृतिको प्रतिस्पर्धा छ, खाने र मोज गर्ने मात्रै कुरोमा जाने हो भने हामीले हिजका भन्दा धेरै दुःख दर्दहरू फेरि बोक्नुपर्ने अवस्था आउँछ। अनि विगतको इतिहास चाहिँ इतिहास मात्रै हुन्छ, इतिहासले जीवन त नलिन सक्ने स्थिति पनि आउन सक्छ, त्यसबारेमा गम्भीर हुनुपर्छ। र म आग्रह गर्छु कि काङ्ग्रेसका नेपाली काङ्ग्रेसका युवा समुदायले नेतृत्वलाई दोस्रो तेस्रो तहका कार्यकर्ता नेताहरूले नेतृत्वलाई नयाँ ढङ्गमा लान सक्नु भएन भने सङ्कट तपाईँहरूको बिचमा पनि छ, सङ्कट नेकपाको बिचमा पनि छ, किन पहिलो तहका नेताहरू आशा लाग्दा छैनन्। त्यस कारण त्यो आशा लाग्दा नहुने कुरो त यो अहिलेसम्म उहाँहरूकै फलो गरेर कार्यकर्ताले पढ्ने शैलीलाई छोडेको प्रमाणको रूपमा त 25 वर्षसम्म सिकेका किताबहरू रिप्रिन्ट हुनै सकेनन्। चाहिँ अब यही बिचमा मैले त्यो सिद्धान्तको किताब त होइन, लुटिएका दुई थुका फुल भीमनारायण श्रेष्ठ र यज्ञबहादुर थापाको बारेमा लेखेका थिएँ, त्यो 5 संस्करणमा गयो, कुन त्यो सिद्धान्त होइन, आयो एउटा आदर्श व्यक्तिको वर्णन मात्रै त्यसमा गरिएको छ। तर त्यो 5 संस्करणसम्म मान्छेले पढे करिब 25-30 हजार प्रतिमा चाहिँ त्यो बिक्रीमा अगाडि गयो भने चाहिँ, तर यो चाहिँ किन गएन भन्दा त्यो आकर्षण सिकेका विचारको आकर्षण ल्याउने नेतृत्वको काम हो, त्यो नै कामै भएन, सबै आफ्नै मस्तीमा चाहिँ सिकेको विचार किन चाहिने भन्छ। त्यो रूपले गर्दा हामी दिनदिनमा चाहिँ राजनीतिक पलायन हुँदै अगाडि गएको छौँ, सङ्कटमा अगाडि जाँदै गएको छौँ। त्यस कारण म त नेताहरूबाट आशा भन्दा पनि युवाहरूले नयाँ चेतना विकास गर्न सक्नु भएन भने हाम्रो राजनीतिक भविष्य भनेको जनगन्जागोलमा जान सक्छ, त्यो नहोस् भन्ने कामनाका साथ म फेरि धन्यवाद दिन चाहन्छु कृष्ण धरावासी र पैरवी प्रकाशनलाई, जसले सिकेजीका ती महत्त्वपूर्ण विचारलाई अब पनि पठनीय छ है भन्ने सन्देश दिँदै अगाडि ल्याउनु भयो। र अब युवाहरूले पढाउने ठाउँमा मान्छे तपाईँहरू त्यहाँ जान सक्नुभयो भने सायद यसले यहाँहरूको प्रयत्नले देशको डेमोक्रेसीलाई, देशको स्थायित्वलाई विकास गर्न सकोस्, यही कामनाका साथ बिराउन चाहन्छु। धन्यवाद। धन्यवाद राधाकृष्ण मैनालीज्यू, यहाँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो र अहिले समसामयिक नेपाली राजनीतिको अवस्थाको एउटा चित्रण गरिदिनु भयो, यो यथार्थ यही पनि हो। र यिनै सब कुरा देखेर नै हामीलाई यस्ता हाम्रा चाहिँ
रिफरेन्सहरुको आवश्यकता पर्छ, सन्दर्भ र सामग्रीहरु हामीले बारम्बार दोहोर्याएर ल्याइरहनु पर्छ। यहाँले नलेखेको इतिहास भन्ने किताबमा पनि धेरै कुरा ल्याउनु भएको छ, त्यो बहुत चर्चित किताब हो, हामी सबैले पढ्यौँ। त्यसमा पनि नेपालको कम्युनिस्ट आन्दोलनभित्र भएका कुराहरूलाई यहाँले बडा महत्त्वपूर्ण ढङ्गले प्रस्तुत गर्नुभएको छ र अघिल्ला किताबहरू पनि हामीले पढेका छौँ। यहाँलाई धन्यवाद छ। र यहाँ आफू लेखक पनि भएको हुनाले म अनुरोध गर्छु यी किताबहरू पढेर एउटा कुनै लेख यहाँले कहीँ कुनै पत्रिकामा लेखिदिनु भयो भने हामीलाई सिकेका विचारहरू अरू मान्छेलाई पढ्न प्रेरित गर्न मद्दत पुग्नेछ भन्ने लाग्दछ। धन्यवाद। र अब म होमनाथ दालज्यूलाई आफ्ना केही विचारहरू राख्न अनुरोध गर्दछु। त्योभन्दा पहिला म केही कुरा भन्न चाहन्छु, त्यो के भने यो जुन किताब हो, यो सिके पर्सैका विचारहरू भन्ने यो जुन किताब हो, यो किताब चाहिँ यो किताबको म सङ्कलक मात्रै हो। मैले यसमा केही कामै गरेको छैन, खालि एउटा सङ्कलन गर्ने काम गरेको हुँ। 143 लेख यसमा छन्। अघिल्लो लेखमा अघिल्लो कृति 2053 पहिलो सङ्कलित किताब यो 2053 हामीले यसलाई निकालेका थियौँ र यसमा अझ यसमा अहिले भएकामा भन्दा केही बढ्ता लेखहरू यसमा थिए। तर ती केही लेखहरू किन हटाइयो भने ती अत्यन्त समसामयिक भएका र तिनको कालिक मूल्य त्यति नदेखिने हुनाले गर्दाखेरि किताब धेरै मोटो पनि हुने र ती लेखको त्यत्रो कालिक मूल्य नदेखे नहुने देखिएकाले ती केही लेखहरूलाई मैले यस सङ्कलनमा आइपुग्दाखेरि मैले तिनलाई त्यो हटाइदिएको छु। र मैले यो के भन्न खोजेको छ भने यो किताब जुन हो, यो किताब यति मोटो छ, 143 यसमा लेख्छन्, अघिल्लोमा जोड्ने भए 150 बढी लेखहरू छन्। र यो किताब तयार गर्ने सूत्र जग भनेको होमनाथ दाल, उहाँको राष्ट्र पुकारमा 2040 सालदेखि 46 सालसम्मका राष्ट्र पुकारमा छापिएका लेखहरू यसमा सङ्कलित छन् र त्यसपछि केही लेखहरू जनमञ्चमा छापिएकाहरू पनि पछिल्ला प्रजातन्त्र प्राप्त भइसकेपछि पछिका विचार र अघिका विचार गरिकन 10 लेखहरू यसमा छन्। तर राष्ट्र पुकारले 31 नै सिके पर्सैका लेखहरू चाहिँ घरभित्र घर बाहिर स्तम्भ अन्तर्गत राख्ने गरेको रहेछ, 10 लेखहरू त अहिले पनि निकाल्नै बाँकी छन्। मलाई लाग्छ ती लेखहरू भेला गरेर यत्रै अर्को किताब पनि हुन सक्दछ। र होमनाथ दालज्यूले यी लेखहरू हरेक राष्ट्र पुकारका हरेक अङ्कमा साप्ताहिक रूपमा प्रकाशित नगरिदिएको भए यो किताब यो रूपमा आज आउन नै सक्ने थिएन। त्यसकारण नेपाली प्रजातान्त्रिक आन्दोलनलाई बोकेर हिँडेको नेपालको एकमात्र राष्ट्र पुकार जुन पत्रिका हो र त्यसको सम्पादकको रूपमा रहेर उहाँले गरेको योगदान कति थियो भन्ने कुरा अरू कति भयो थाहा छैन। यही एउटा किताब मात्रै हेर्दाखेरि पनि उहाँको योगदान कति हो भन्ने कुरा यसै स्पष्ट हुन्छ। यो किताब निकाल्नको निम्ति मलाई प्रेरित गर्नुभएको गिरिराज कुमारी पर्सैज्यूले थियो त्यति बेला। सिके पर्सै बितेको बेलामा पहिलो रिपोर्टिङ रेडियो नेपालमा मैले गरेको थिएँ। पुरुषोत्तम दाल त्यति बेला घटना विचार चलाउनु हुन्थ्यो र म झापाबाट त्यसको चाहिँ रिपोर्टर थिएँ। र सिके पर्सैको अन्तिम अवस्थाको कुरा के थियो भन्ने कुरा यसै किताबको लेखक के अथवा सम्पादकका हैसियतले लेख्ने लेखमा मैले केही कुराहरू छोटोमा केही कुराहरू राखेको छु। र उहाँ बितिसकेपछि गिरिराज कुमारी पर्सैले एक दिन चाहिँ सिकेका लेखहरू भएको किताब निकाल्न पाएदेखि हुन्थ्यो भन्ने विचार राखेपछि अनि यो त सजिलो काम होला भन्ने लागेर घरमा कति छन् त किताब पत्र पत्रिका भन्दा घरमा त केही पनि छैनन्, जहिले पनि आउँथे पुलिसले सबै लगिहाल्थे, यहाँ त केही छैन भन्नुभयो। अब कहाँ पाइएला भन्दा होमनाथ दाईसँगै पाइन्छ भनेर हामी छविलाल खतिवडा र म होमनाथ दाईलाई भेट्न काठमाडौँ आयौँ। दाईले हामीलाई मेरा पनि सबै पुलिसले लगे, घरमा त पत्रिका छैनन्, प्रेस काउन्सिलमा हामीले चाहिँ बाइन्डिङ दिएका हुन्छौँ, त्यहाँ चाहिँ हुनसक्छ, त्यहाँ विचार गर्नुहोस् न भन्नुभयो र अनि त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि त्यहाँ ती बाइन्डिङहरू भेटिएर त्यो प्रेस काउन्सिलबाट ती चिजहरू बाहिर लगेर नै फोटोकपी गऱ्यौँ र त्यति बेला चाहिँ फोटोकपी गरेर ती जम्मै झापामा लिएर गइयो। अब सम्पादकको त्यति मसँग ज्ञान पनि थिएन, मलाई त के भने एउटा किताब सिकेका लेखकको एउटा किताब बनाइदिनु भन्ने कुरा भएकोले अब त्यति बेलाको आजभन्दा 25-27 अगाडिको कुरा हो। अनि मैले किताब बनाउने एउटा जोसका साथ ती चिज लिएर गएर त्यति बेला भर्खरै कम्प्युटर आएको बेला थियो र वृत्तमनमै टाइप गराएर काठमाडौँमा ल्यायो। धेरै गल्ती, अघिल्लो किताबमा त झन् हेरि नसक्ने गल्तीहरू छन् र त्यसरी त्यो किताब छापियो। त्यो किताब छापेपछि काठमाडौँमै हामीले प्रज्ञा भवनमा गिरिजाप्रसाद कोइरालाको हातबाट त्यसलाई सार्वजनिक गऱ्यौँ। त्यो किताब
बिक्री भयो किताब छाप्न 2,10,000 रुपियाँ गिरिराज कुमारी पर्साईले त्यति बेला लगानी गर्नुभयो। किताब बिक्री भएर पैसा आउन थाल्यो, अब पैसा के गर्ने? उहाँले भन्नुभयो यो पैसा म त लिन्न। भनेपछि अब पैसाको अप्ठ्यारो परेपछि हामीले स्वीकृत चिन्तन प्रतिष्ठान भन्ने संस्था खोल्यौँ र त्यसको संस्थापक अध्यक्ष म आफै हुँ, अहिले छैन, म अहिले साथीहरू हुनुहुन्छ, धेरै वर्षसम्म म त्यसको अध्यक्ष रहेँ। र त्यस संस्थाका संस्थालाई भवन चाहियो भनेर गिरिराज कुमारी पर्साईले 2 कट्ठा 7 धुर जग्गा दिनुभयो। त्यहाँ हामीले एउटा 3,000 स्क्वायर फिटको भवन बनाएका छौँ, हल छ, लाइब्रेरी छ, अनि त्यसमा अरू धेरै चिजहरू छन्। त्यसको अझै धेरै उद्देश्यहरू पनि बाँकी छन् र त्यसमा त्यसको समितिको सदस्यमा पुरुषोत्तम दाहाल पनि हुनुहुन्छ भने सल्लाहकारमा बैरागी काँडा र होमनाथ दाहाल चाहिँ सल्लाहकार हुनुहुन्छ। त्यो भवनमा हामीले शिलापत्रमै ती सबै नामहरू संस्थापकका नामहरू त्यहाँ राखेका छौँ। त्यसरी सिके पर्साईका यी विचारहरूको सङ्कलनबाटै सिके चिन्तन प्रतिष्ठान नै संस्थै स्थापित भएको छ र त्यो संस्था अहिले झापामा क्रियाशील छ। यसरी एउटा बीज रूपमा यो किताब निकालियो। यसमा केही प्राविधिक त्रुटिहरू अहिले मलाई थाहा छ, तर यसपालि पनि मैले त्यो त्रुटि समाधान किन गर्न सकिनँ भने यी लेखहरू चाहिँ त्यति बेला फोटोकपी गर्ने कुरामा र सम्पादनको त्रुटिले गर्दा कुन अङ्कमा कुन कति वर्ष कति अङ्क कतिमा कुन लेख छापिएको भन्ने ती चिजहरू त्यति बेलै छुटेका हुनाले र अब त्यसलाई सङ्कलन गर्न सम्भव नभएकोले जे भए पनि किताब चाहिँ दोहोऱ्याएर छापौँ, विचार तिनै हुन्। अब हामीले दिन राष्ट्र पुकारले गरेको योगदान हामीले यहाँ उल्लेख गरेका छौँ, यो सबै चिज राष्ट्र पुकारकै हो। खालि एउटा यो सङ्कलन गर्ने भेला गरेर यो किताबको रूप दिने काम मात्र मैले गरेको हुँ, यसमा मेरो अरू खासै धेरै भूमिका छैन। र यी कुराहरू गर्दै म यत्रो ठुलो महत्त्वपूर्ण काम गर्नुहुने स्रोत व्यक्ति होमनाथ दाहालज्यूलाई आफ्ना केही विचारहरू राखिदिन हार्दिक अनुरोध गर्दछु। नमस्कार भाउजू, गिरिराज कुमारीलाई मेरो विशेष नमस्कार छ। भाउजूको स्वास्थ्य राम्रै रहेको देख्दाखेरि खुसी लाग्यो र अहिले जति पनि मित्रहरूले कुरा गर्नुभयो सिके प्रसाईको बारेमा, त हामी उहाँलाई बढ्ता चाहिँ के भने भरत बाबु भनेर चाहिँ के अरे चाहिँ ऊ गर्दैथ्यौँ। सिके प्रसाई पनि त्यतिकै आउने हो र म सकेसम्म यहाँ अहिले जति पनि मित्रहरूले बोल्नुभयो आफ्ना कुराहरू राख्नुभयो त्योभन्दा अलिकति भिन्न सिकेको बारेमा मलाई थाहा भएका कुराहरू म यहाँ राख्न चाहन्छु। त सबभन्दा पहिले त के भनेदेखि उहाँले मलाई बताएअनुसार उहाँ 2017 सालमा तरुण दलको मिटिङमा भाग लिनको लागि काठमाडौँ आउनुभएको रहेछ। त्यही अधिवेशनमा त्यति बेलै बिपीहरूलाई सबलाई पक्रेर लिएर गएपछि उहाँहरू त्यहाँबाट बच्नुभयो र अनि त्यसपछि जब उता इन्डियामा पार्टीले निर्णय गर्यो उहाँ त्यहाँ गएर चाहिँ संलग्न हुनुभयो र त्यो संलग्न हुँदाखेरिको तपाईँको चाहिँ के भने जति मान्छे भए इन्डियामा गएर चाहिँ सशस्त्र क्रान्तिमा भाग लिए संलग्न भए तिनीहरूको चाहिँ के भने जायज यथा सबै चाहिँ जप्त गर्ने भन्ने राजा महेन्द्रले निर्णय गर्यो। त्यो निर्णय गर्दाखेरि चाहिँ सिके प्रसाईको बारेमा उहाँको चाहिँ 204 बिघा जमिन रहेछ गरामुनिमा, त्यस्तै उहाँको पक्की घर, त्यो पक्की घरमा चाहिँ हात्ती र चाहिँ के भनेदेखि जीप अनि किताब त कति हजारौँको सङ्ख्यामा किताबहरू रहेका, जुन घरमा पछि सरकारका 2 अफिस चाहिँ के भनेदेखि थिए त्यो गरे त त्यो के अरे सम्पत्ति जप्त गर्ने बेलामा राजा महेन्द्रले के भने रहेछ भने जप्त गर्नुभन्दा निर्णय गर्नुभन्दा पहिले मलाई एकचोटि सबै के भने बताउनु। त बताउँदाखेरि अरूको बारेमा त त्यत्रो प्रश्न उठेन, तर सिके प्रसाईको सम्पत्तिको बारेमा गर्दाखेरि राजा महेन्द्रलाई पनि आश्चर्य लागेछ, यति धेरै सम्पत्ति भएको मान्छे उसको हकवालाहरू कोही छैन, किन हकवाला भएदेखि उसको हकवालाको नाउँमा छोडाइ छुटाइदिएर अनि त्यहाँ बाँकी सम्पत्ति चाहिँ जप्त गर्ने उनले नीति बनाएका थिए। त यत्रो चाहिँ के भने सम्पत्ति चाहिँ बिना उसमा चाहिँ के भने छोडेर कोही मान्छे गयो, तिमीहरूले चाहिँ सही सूचना दिएनौ, त्यस कारणले सिके प्रसाईको हकमा फेरि एकचोटि सूचना जारी गर्नु भनेर चाहिँ राजा महेन्द्रले भनेछन्। फेरि सूचना जारी गरियो तर त्यस बेलामा अरू कोही पनि थिएनन्, उहाँको दाई रामबाबु अब अलग्गै पहिले नै भइसक्नु भएको, उहाँको अरू कोही थिएन, त्यस उहाँ चाहिँ विवाह पनि गरेका थिएन त्यस बेलासम्म, अनि त्यसपछि उहाँको सम्पत्ति लिएर त्यो सम्पत्ति त्यो जग्गा चाहिँ राजा महेन्द्रले केही पञ्चायत प्रशिक्षण केन्द्रलाई दिए, केही चाहिँ केही व्यक्तिहरूले दिए, अब ती व्यक्तिहरूको अहिले म नभनौँ, र केही चाहिँ के भनेदेखि त्यहाँ प्रवेश गरेर के भनेदेखि मोही कायम गर्नको लागि उनीहरूको भूमिका पनि त्यस्तै छ, अहिले त्यतातिर पनि म नजाउँ। यसरी चाहिँ के भनेदेखि सिके प्रसाई चाहिँ त्यहाँ 8 वर्षसम्म बाहिर बसेपछि जब के अरे चाहिँ ऊ भयो पार्टीले आन्दोलन फिर्ता लियो
सुवर्णजीले के भनेदेखि नेपाली कङ्ग्रेसको जो सशस्त्र क्रान्तिको आन्दोलन घोषणा गरेका थियो त्यो आन्दोलन एक डेढ वर्ष दुई वर्षपछि अन्तर्राष्ट्रिय परिस्थिति राष्ट्रिय परिस्थिति सबैले गर्दाखेरि फिर्ता लिनु पऱ्यो र लिनुभयो। त्यसपछि उहाँ चाहिँ के भने नर्थ बङ्गाल युनिभर्सिटीमा पढाउन भनेर जानुभयो। त्यहाँ पढाउन सुरु गरिसकेपछि अनि तिनै के अरे गिरिराज कुमारीसँग चाहिँ उहाँको विवाह भयो अनि बल्ल उहाँको चाहिँ के भने पारिवारिक सुरु भयो। त त्यहीँ बसेर अनि माफी नहुन्जेलसम्म 25 सालमा माफी भयो नहुन्जेलसम्म उहाँहरू तिनी नर्थ बङ्गाल युनिभर्सिटीमा बसेर काम गर्नुभयो। एउटा पक्ष यो हो र अर्को तपाईँको चाहिँ पक्ष के भनेदेखि सिके प्रसाईको बारेमा कुरा गर्दाखेरि मेरो चाहिँ उहाँ छुट्नुभन्दा पहिले उहाँलाई त्यहाँ जेलमा राख्यो र त्यो पनि यहाँ साथीहरू के भने अघि बोल्ने साथीहरूले समय नभएर पनि होला अथवा उहाँहरूलाई थाहा नभएर होला किनभनेदेखि उहाँको बारेमा भने बडो महत्त्वपूर्ण उहाँलाई माफी पाएर उहाँ आइसकेपछि 3-4 दिनसम्म हात्तीमा राखेर चाहिँ भनेदेखि झापामा उहाँलाई चाहिँ घुमाइयो अभिनन्दन गरियो। त्यो एक किसिमको चाहिँ के भने त्यस बेलाका प्रतिपक्षीहरू पञ्चायतदेखि लिएर अरूको लागि एउटा असह्य भयो र एउटा यस्तो षड्यन्त्र त्यहाँ चाहिँ रचना गरियो जसमा के भनेदेखि साम्प्रदायिक दङ्गाको स्थिति सिर्जना गर्दाखेरि गएर चाहिँ के भनेदेखि सिके प्रसाईलाई त्यसमा चाहिँ गिरफ्तार गरियो। त त्यसमा चाहिँ सहायक अञ्चलाधीश मेरो अत्यन्त नजिकको साथी पुरुषोत्तम भट्टराई जसको अहिले निधन भइसक्यो अञ्चलाधीश चाहिँ एकजना बहिरकी शाह भन्ने त त्यहाँ चाहिँ के भने सिकेजीलाई गिरफ्तार गर्न खोज्दाखेरि अनि त्यो अञ्चलाधीशलाई चाहिँ सहायक अञ्चलाधीशले भनेछ यो यत्रो आन्दोलनमा यस्तो के भनेदेखि साम्प्रदायिक आन्दोलनमा यत्रो व्यक्तित्व सिके प्रसाईको त यसमा केही पनि हात छैन उहाँलाई पनि पाएको रिपोर्ट अनुसार भनेर भन्दाखेरि अञ्चलाधीशले केही सुनेनन्। त्यसपछि उहाँलाई चाहिँ थुनियो त्यो गिरफ्तार गरियो। गिरफ्तार गरेको केही समयपछि उहाँहरूलाई के एउटा फिलिङ भयो प्रशासनलाई भनेदेखि त्यहाँ एउटा जनविद्रोह पनि हुनसक्छ यति पपुलर मान्छे जसलाई के भनेदेखि माफी पाएका 700-800 मान्छे माफी पाएर आए काङ्ग्रेसको बाहिर भएका त तीमध्ये कसैले नपाएको स्वागत सिके प्रसाईले चाहिँ के भने त्यहाँको जनस्तरबाट भइसकेपछि अनि त्यसपछि उहाँलाई काठमाडौँ सरुवा गरियो। काठमाडौँ सरुवा गरेर चाहिँ यहाँ चाहिँ उहाँलाई सिधै नकु जेलमा लगेर राखेपछि अब त्यो नकु जेलमा त्यस बेलामा चाहिँ के भने नेताहरू छँदै थिए नेपाल विद्यार्थी सङ्घको आन्दोलनको क्रममा विद्यार्थी सङ्घ नेताहरू पनि त्यसमा जेलमा थिए ती बसेर अनि त्यसपछि उहाँलाई छोड्ने बेलामा के भन्यो प्रशासनले भने तपाईँलाई यहाँबाट छोडिँदैछ के अरे चाहिँ तर के भने अरू 6 महिना तपाईँ चाहिँ के भनेदेखि भ्याली बाहिर जान पाउनुहुन्न काठमाडौँ छोडेर जान पाउनुहुन्न तपाईँले चाहिँ के भने काठमाडौँमै बस्नुपर्छ भनेर भनिसकेपछि आजकल रेभिसनका साथीहरूलाई उहाँले चाहिँ सोध्नु भएछ कि होमना दाल भने कस्तो हुनुहुन्छ मेरो चिनजान छैन त्यस कारणले चाहिँ के भनेदेखि उहाँको बारेमा मलाई बताइदिनुहोस् भनेपछि त्यहाँ साथीहरूले चाहिँ मेरो बारेमा बताइदिएछन् र अनि हरेक 4-5 बजे बेलुकाको समयमा पिपल बोटमा नयाँ न्यु रोडको पिपल बोटमा ऊ चाहिँ आउँछन् त्यहाँ चाहिँ पत्रिका लिनको लागि पनि साथीभाइहरूसँग भेट्नलाई र यस्तो यस्तो अनुहार गरेको मान्छे भुवनाथ दाहाल भने त्यहाँ भेट हुन्छ भनेर उहाँलाई छुटेपछि अनि उहाँ चाहिँ सिधै माडवारी भाषामा चाहिँ डेरा लिनुभएछ र त्यहाँ बस्नुभएछ अनि आएर चाहिँ त्यहाँ कुरेर बसिराख्नु भएको रहेछ। म ती पत्रिका हेरेर बस्दै थिएँ आएर अनि त्यहाँबाट यसो नमस्कार गर्नुभयो र अनि के म सिके प्रसाई हिजो छुटेको तपाईँ होमनाथ दाहाल हो भनेर भन्नुभयो हो म भने ल त्यसो भनेदेखि म मेरो यहीँ माडवारी भाषामा मैले चाहिँ कोठा लिएको छु त्यहाँ बसेर एकछिन गफ गरौँ त्यहाँ चिया पनि खाउँ भनेर चाहिँ उहाँ भनिसकेपछि अनि त्यहाँबाट चाहिँ हामी त्यहाँ गयौँ र त्यहाँ गएर अनि त्यहाँबाट चाहिँ अरू कुरा त अब उहाँले त्यही भन्नुभयो मलाई 6 महिनासम्म बाहिर जान म पाउँदिनँ मलाई प्रतिबन्ध छ भ्याली त्यस कारणले तपाईँको पत्रिकाको अफिसको नजिक मलाई चाहिँ के भने कोठा खोजिदिनु पऱ्यो र एकजना साथी पनि मलाई चाहिन्छ के अरे म काठमाडौँमा धेरै परिचित छैन त्यस कारणले चाहिँ यहाँ चाहिँ मलाई साथी पनि एकजना चाहिन्छ म त्यहीँ बसेर म चाहिँ के भने राष्ट्र पुकारमा तपाईँसँग सहयोगी भएर चाहिँ तपाईँलाई मद्दत गर्न चाहन्छु भनेर भन्नुभयो र अनि त्यहाँबाट नभन्दै मैले भोलिपल्ट नै त्यहीँ चाहिँ के भनेदेखि मेरो ओमबालमा मेरो अफिस थियो ओमबालको नजिकै उहाँलाई चाहिँ कोठा खोजेँ र एकजना साथी जसको निधन भयो मन्त्री पनि भएर टेकबहादुर चोखाल त उनले चाहिँ मसँग नजिक थिएँ मैले सट्टा गरेर भने ल तिमी यस्तो यस्तो मान्छे हुनुहुन्छ उहाँको साथमा बस र तिमीलाई के ज्ञान चाहिन्छ त्यो सम्पूर्ण ज्ञान सिकेले तिमीलाई चाहिँ व्यवस्था गरिदिनुहुन्छ त्यो दिइदिनुहुन्छ तिमी भनेर चाहिँ भनिसकेपछि अनि उनी पनि त्यसमा सँगै आएर बसे त्यहाँ बसिएपछि अनि उहाँले लेखेको म आज एउटा तपाईँहरूलाई निवेदन गरौँ यहाँ सबै साथीहरूले गरेको खास गरेर चाहिँ माननीय गगन
थापाको कुराले मलाई अलिकति गर्यो, त्यो जेनेरेसन उहाँ त यदि लामो राजनीति गरिसक्नु भएको छ उहाँलाई पनि थाहा छैन भने त्योभन्दा पहिलेको कुराहरू कति बुझेँ मैले त्यस बेलामा जेल अङ्क निकाल्न भनेर चाहिँ के भनेदेखि सूचना निकालिसकेका थिएँ जेलको अवस्थामा। त्यसको बेलामा जेलको के अवस्था थियो, आदरणीय किशनजी निरन्तर जेलमा आउनु थियो, विधिवत छुटेर चाहिँ बाहिर गइसकेको, अनि त्यहाँबाट जेल अङ्क निकाल्न लाग्दाखेरि अनि उहाँ छुटेर आइसकेको र त्यो पहिलो अङ्क राष्ट्र पुकारमा उहाँले जेल अङ्कको बारेमा जेलको बारेमा लेख्नुभएको छ, जेलमा बस्दाखेरि कस्तो हुन्छ के हुन्छ भनेर भन्ने कुराहरूले एउटा सरल उसमा चाहिँ लेख्नुभयो र उहाँको चाहिँ के भनेदेखि उस नै थियो घरभित्र र घर बाहिर के अरे चाहिँ त्यो उहाँको स्तम्भ थियो त्यस अन्तर्गत लेख्नुहुन्थ्यो। त्यसपछि अनि त्यहाँबाट चाहिँ हामी सँगै भयौँ र म अर्को एउटा व्यक्तिगत रूपमा पनि यहाँ यतिबेर निवेदन गरौँ, म त के भनेदेखि यद्यपि म अलिकति एउटा पत्रिकासँग सम्बन्धित भएरै मैले अखबार सुरु गरेका थिएँ तर जुन अखबार म जसरी अगाडि बढेँ त्यो कुरा मलाई नि पनि थाहा थिएन। मेरो पहिलो अङ्कको प्रमुख अतिथि बिपी कोइरालाको चाहिँ के भने मन्त्रीमण्डलका एउटा असाधारण के अरे चाहिँ बौद्धिक व्यक्तित्व योगेन्द्रमान शेरचन्दलाई प्रमुख अतिथि बनाएर त्यसमा चाहिँ के भने त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्र सङ्घले एउटा कार्यक्रम गरेको थियो, त्यसमा बोल्ने ऋषिकेश शाह डाक्टर केशरजङ रायमाझी र चाहिँ विद्यार्थी नेतामा दमन ढुङ्गान र चित्र कमल चित्रकार हुनुहुन्थ्यो, त्यो उहाँहरूको भाषण सहित चाहिँ मैले चाहिँ मेरो पहिलो अङ्कको मुख्य न्युज नै त्यो थियो र मेरो सम्पादकीय म के को लागि हुँ भनेर भन्दाखेरि प्रजातन्त्रको लागि भनेर त्यहाँ राष्ट्रियता प्रजातन्त्र र जनजीवनको लागि त्यो मेरो माथि हेडलाइन हुन्थ्यो। त्यो चाहिँ भनेको डाक्टर सन्ध्या सेनका नाराहरू मैले चाहिँ के नेपालीमा राखेका थिएँ, त्यो कुराहरू चाहिँ के भन्ने राखेर सकेपछि मेरो बजारमा आएपछि त्यसले एउटा ठुलो हङ्गामा पनि गर्यो, प्रजातन्त्रवादीहरू धेरै खुसी पनि भए र त्यो मेरो पहिलो अङ्क निस्कना साथ के भनेदेखि पार्टी पत्रिका प्रतिबन्ध लगाउने भन्ने प्रशासनमा चर्चा भयो, एकजनाले मलाई त्यो गरेर अनि मैले यहाँका मुख्य अञ्चलाधीशसँग बुझ्न पठाउँदाखेरि हो यो केटाले त हामीलाई धेरै अप्ठ्यारो पार्यो, पहिलो अङ्क नै प्रतिबन्ध लगाउनु हाम्रो लागि पनि राम्रो होइन र अब चाहिँ के भनेदेखि ऊ सम्हालिएर जान्छ भनेदेखि ठिकै छ अहिले यो अङ्कमा चाहिँ म अहिले प्रतिबन्ध लगाउँदिनँ भनेर उनले भने। त्यसपछि उनीहरूले त्यो भने मेरो आफ्नो हो, त्यसपछि मलाई मैले यो किन सुनाएको भने म त मलाई जब त्यो मेरो पहिलो अङ्क नै त्यसरी भइसकेपछि अनि मलाई लाग्यो हो मतलब एकदम यस्तो खतरनाक काम पो गर्दै हिँडेको रहेछु भनेर भन्ने कुरा हुँदाखेरि जब सिकेजी आएर मसँग संलग्न हुनुभयो अनि मलाई एउटा मलाई ढुक्क भयो एउटा नेपाली कङ्ग्रेसको यत्रो एउटा ठुलो बौद्धिक व्यक्तित्व जसको के भनेदेखि यत्रो चाहिँ सारा त्याग तपस्यादेखि र बौद्धिक उसमा छ अब उहाँ मेरो सहयोगी भएपछि म पनि यो सङ्घर्षमा अगाडि बढ्न सक्छु भनेर भन्ने लागेर त्यसपछि हामीहरू चाहिँ सँगसँगै गयौँ र उहाँको चाहिँ हरेक अङ्कमा हुन्थ्यो र उहाँको आर्टिकलको एउटा विशेषता थियो मेरो अखबारको नाउँ सुन्न नचाहने मेरो अखबार पढ्न नचाहनेहरूले पनि खुसुक्क त्यो किनेर लिएर गएर पहिले त्यो घरभित्र घर बाहिर त्यो चाहिँ के भने लेख पढ्थे त्यसमा के भने कसैको व्यक्तिगत हुँदैन थियो तर एकदम मान्छेलाई यति धेरै सूचना र चाहिँ के भनेदेखि ज्ञानको चाहिँ त्यसमा ऊ हुन्थ्यो त्यसले गर्दाखेरि हरेक मान्छेहरू पछि भेट्दाखेरि त कयौँ अञ्चलाधीशहरूले पनि भन्थे कि तपाईँको अखबारको चाहिँ पहिलो किनेर लिएर आएपछि पहिलो त्यही सिके प्रसाई भोग सिके प्रसाई भन्ने थिएन त्यस बेला निष्पक्ष श्री निष्पक्ष भन्ने उहाँको उसमा लेख्नुहुन्थ्यो श्री निष्पक्षको आर्टिकल हामी पढ्छौँ भनेर। त यही सिलसिला म एउटा अर्को बडो नियतिको एउटा क्रूर खेलको म यहाँ तपाईँहरूको अगाडि राखौँ। सिकेले लेख्ने क्रममा एउटा आर्टिकल के लेख्नुभयो भनेदेखि राजनीति भने कति कठोर हुन्छ के अरे चाहिँ के अरे 2007 सालको क्रान्तिको एउटा नायक डाक्टर केसी 2004 सालमै पुलिसको इन्सपेक्टर भएको शिवराज पन्तले चाहिँ के भने चुनावमा हराइदिनु भयो भनेर के भनेदेखि त्यो चाहिँ आर्टिकल लेखियो र छापियो। त्यो पढेपछि शिवराजजी चाहिँ के भने काठमाडौँ आएर अनि त्यहाँबाट मसँग अलिकति त्यति धेरै पहिले सम्पर्क थिएन शिवराजजीसँग अनि त्यहाँबाट उहाँले चाहिँ मेरो अफिसमा आएर भन्नुभयो को यो सिके के अरे निष्पक्ष भन्ने भनेर ऊ गरेँ। मैले यसो हेरेँ मैले चाहिँ उहाँलाई चिनेँ उहाँ चाहिँ शिवराज पन्त भन्ने अनि पन्तजी बस्नुहोस् म तपाईँकै मित्र हुनुहुन्छ उहाँ म तपाईँलाई चाहिँ भरे एकछिन पछि म चिनाइहाल्छु भनेर भने अनि त्यहाँबाट चाहिँ को हो भनेर भने अब तपाईँलाई नाउँ नै चाहिन्छ भनेदेखि सिके प्रसाई जो के अरे भारतमा 8 वर्षसम्म बाहिर बस्नुभएको थियो अहिले चाहिँ के भनेदेखि यहाँ आउनुभएको छ र उहाँ चाहिँ अहिले भ्यालिकन उसमा एरेस्ट भएर चाहिँ अनि अब भर्खर मात्र यहीँ हुनुहुन्छ उहाँलाई बाहिर जान दिएको छैन भनेर भने र अनि त्यहाँबाट बसेपछि लगेर नभन्दै मैले चाहिँ सँगै हामी त्यहाँबाट गयौँ र न्यु रोडमा
सिकेसँग भेटघाट भयो अनि त्यहाँबाट दिन जानुभएपछि उनले शिवराजजी छक्क परे हो मेरो बारेमा यति ऊ चाहिँ चार सालमा पुलिस इन्सपेक्टरको जागिर आएको शिवराज पन्तले त्यो कुराको इन्फर्मेसन राखेर त्यहाँ पछि लेखेकोले पढेर उहाँ आफू पनि पछि आफै पनि अलिकति पहिले त उहाँलाई लाग्यो को के हो भन्ने कुरा तर पछि उहाँ त्यो सिकेलाई भेटिसकेपछि उहाँ आफै पनि अलिकति भावुक हुनुभयो यसरी उहाँले चाहिँ के भनेदेखि लेखेर मलाई चाहिँ निरन्तर गर्नुभयो र त्यो पिरियड म यहाँहरूलाई एउटा निवेदन गरौँ यहाँ चाहिँ के भनेदेखि त्यो अहिले दोस्रो कलेक्सनमा पहिलो त मैले अङ्क देख्दा पनि देखिनँ त्यो विमोचन भएको पनि मलाई केही थाहा थिएन तर यो दोस्रोमा अहिले चाहिँ के भनेदेखि धरावासीजीले जो पठाइदिनु भयो र मैले सरसरी हेरेँ त यो चाहिँ के भने 40 साल पछिका लेखहरू रहेछन् म यहाँहरूलाई एउटा कुरा निवेदन गरौँ 2017 साल पछि जुन किसिमको क्रूरता राजा महेन्द्रको शासनमा सुरु भयो त्यसको चाहिँ उनको जीवनको अन्तिम अन्तिमतिर उनी चाहिँ एउटा अलिकति उनमा एउटा फ्रस्ट्रेसन जस्तो आइसकेको थियो र केही न केही एउटा चाहिँ सुधार गरेर जानुपर्छ कि भनेर भन्ने कुरा उनमा एउटा त्यो चिन्तन देखिन्थ्यो त्यही चिन्तनको कारणले गर्दाखेरि अलिकति उदार व्यवहार गरेको फाइदा उठाउँदै मैले वास्तवमा पत्रिका दर्ता लिएको थिएँ त्योभन्दा पहिले पत्रिका के अरे दर्ता गर्दैनथ्यो र अरूले पनि त्यस बेलामा लिए त अचानक के भनेदेखि उनको निधन भइसकेपछि अनि नयाँ राजा जो वीरेन्द्र आए त्यसपछि तपाईँको घटनाक्रम यसरी अगाडि बढ्यो जब के भनेदेखि इन्डियामा बिपी यहाँ आउने कुराहरू भयो र इन्डियामा चाहिँ इमर्जेन्सी लागु भइसकेपछि राजाका वरिपरि बसेका मान्छेहरू एउटा निश्चित राजनीतिक उद्देश्यले पञ्चायतभित्र प्रवेश गरेका थिए ती मान्छेहरूले चाहिँ के उ गरे भने अब दक्षिण एसियाबाट प्रजातन्त्र सिद्धियो त्यस कारणले हामी प्रजातान्त्रिक व्यवहारमा जाने भन्ने कुरै छैन बिपी यतातिर आइसक्नु भएको थियो तुलसीगिरी नै प्रधानमन्त्री थिए त्यो तुलसीगिरी प्रधानमन्त्री हुनुभन्दा पहिले संविधानको दोस्रो संशोधन भयो र त्यो संशोधन हुनुभन्दा पहिले एक डेढ महिना दुई महिना अगाडि मेरो लगायत राष्ट्रपुकार लगायत समीक्षा पाँचवटा पत्रिका काठमाडौँमा बन्द भए जो 27 महिनासम्म हामीले चाहिँ के भनेदेखि त्यसमा कहीँ अदालतमा जान पाइँदैन थियो हामीले त्यसलाई पर्खेर बस्नु पऱ्यो त्यही बेलामा त्यो कति क्रूरता थियो भन्ने कुरा मैले यहाँ मित्रहरूलाई राखौँ के अरे बिसी मल्ल केदार भक्त माथेमा अर्जुन नरसिंह साहना प्रधान लगायतका चाहिँ 32 प्रोफेसरहरू खोसिए त्यसलाई कुनै पुष्टिकरण छैन कुनै ऊ छैन जसरी हामीलाई चाहिँ त्योदेखि कुनै केही नसोधिकन संसारभरको दिनमा लिखित रूपमा तयार गरेको पुर्जी लिएर आएर त्यसले चाहिँ हाम्रो अखबारहरू बन्द भयो गरियो उनीहरूको पनि 32 त्यही बेलामा खोसियो त्यो क्रूरता को बेलामा पनि के भनेदेखि सिके चाहिँ मेरो त्योभन्दा पहिले भेट भएको त्यस बेलादेखि हामी सँगसँगै थियौँ 27 त अखबारमा निस्किएपछि मैले केही गर्न पाइनँ उहाँलाई पनि त्यो चाहिँ 6 अवधि दिएपछि झापा गएर बस्नुभयो अनि त्यसपछि फेरि खुलेपछि उहाँको चाहिँ के भनेदेखि सुरु भयो त्यो यो एउटा प्रसङ्गको साथसाथै अर्को एउटा तपाईँको चाहिँ के भनेदेखि यहाँ साथीहरूलाई चाहिँ म निवेदन गरौँ अहिले जति पनि बोल्नु भएको छ त्यसमा उहाँको चाहिँ के भनेदेखि माहौली रहेछ के अरे चाहिँ तनहुँका अधिकारीहरू कल्याण विक्रम अधिकारी कर्णध्वज अधिकारी उहाँ आफ्ना मामा त उहाँका रहेनछन् तर के भनेदेखि नजिकका माओवादीहरू थियो त्यही सिलसिलामा जब कर्णध्वजी यहाँ चाहिँ के भनेदेखि सचिव हुनुहुन्थ्यो एक दिन सिकेलाई लागेछ अब यत्रो उसमा भएपछि मामा खलकहरूसँग पनि एकचोटि भेटौँ भनेर चाहिँ के अरे हामी चाहिँ कर्णध्वज अधिकारीको घरमा गयौँ कर्णध्वज अधिकारीको घरमा गएर त्यहाँ बस्न साथ उनले एउटा कस्तो शब्द प्रयोग गरे भने हाम्रो दुधको हामीलाई चाहिँ बडो गौरव छ तपाईँले जे गरिराख्नु भएको छ हामी आफैले कसैले केही नगरे पनि त्यसको लागि हामी गौरव मान्दछौँ भनेर चाहिँ के भन्दा उनले त्यो बडो उनले पनि अलिकति भावुक भएर कुरा गरे त्यसपछि हामी त्यहाँबाट फर्केर आयौँ त्यस कारणले उहाँको चाहिँ के अरे आमाको माइती चाहिँ यिनीहरू यही अधिकारीहरू खलक रहेछन् तर सायद उहाँको आफ्नै मामाहरू चाहिँ थिएनन् होला नभएदेखि त्यस बेलामा केही चर्चा हुन्थ्यो त्यो यो क्रममा के भन्दै जाँदाखेरि मैले यो सबै राखेको के भनेदेखि पञ्चायतको पनि सबभन्दा क्रूरतम समय अत्यन्त के भनेदेखि कठोर बेलामा त्यस बेलामा चाहिँ के भने म अखबार निकालिरहेको थिएँ र मेरो एउटा सहयोगी मलाई एउटा नैतिक र बौद्धिक क्षेत्रमा के अरे चाहिँ उहाँ चाहिँ के भनेदेखि मलाई सहयोग गर्ने मित्रको रूपमा मैले उहाँलाई खम्बा जस्तो पाएँ र उहाँमा यति असाधारण प्रतिभा र शक्ति कि के अरे चाहिँ उसमा एकछिनमा एक घन्टामा एउटा आर्टिकल उहाँ तयार गर्नुहुन्थ्यो र यही प्रसङ्गमा अर्को एउटा बडो रमाइलो प्रसङ्ग पनि यहाँहरूलाई सुनाऊ त्यो के अरे चाहिँ जुन के अरे क्याइसिङको उहाँले प्रसङ्ग गरेर लेख्नुभएको थियो यतिले पछि अहिले यहाँ भनिसक्नुभयो
मित्रहरूले राधाकृष्णजीले लगायतले आखिरमा उहाँ नै चुनाव हार्नु पर्यो र एकजना अब थाहा छैन हामीलाई उहाँको चाहिँ अब कम्युनिस्ट पार्टीमा ठुलो देन थियो होला अथवा जनतामा सिके भन्दा पनि पपुलर हुनुहुँदो रहेछ क्यार चुनावमा चाहिँ के भनेदेखि उहाँले जित्नुभयो देवी ओझा र के भनेदेखि सिके हार्नुभयो यो एउटा मैले चाहिँ यसलाई नियतिको खेल भनेर भनेको छु यो त्यत्रो त्याग तपस्याको त केही पनि मूल्य रहेनछ तपाईँको जनताको अगाडि अथवा नेपाली कङ्ग्रेसले त्यसलाई राम्रोसँगले प्रचार गर्न सकेन भनेर भन्नु पऱ्यो यसमा त त्यस्तै तपाईँको चाहिँ यो अर्को एउटा चाहिँ रमाइलो प्रसङ्ग छ यो राजा वीरेन्द्रको चाहिँ के भनेदेखि राज्याभिषेकको समयमा त के खबर आयो भनेदेखि देशभरिका जति पनि जोसँग चाहिँ के भने हात्तीहरू छन् ती हात्तीहरू चाहिँ के भने यहाँ दरबारमा के अरे राज्याभिषेकको बेलामा यहाँ लिएर आउने र विदेशीहरूलाई पनि त्यो हात्तीमा घुमाउने भनेर बाहिरबाट हात्ती लिएर आएको छ भनेर भनेपछि अनि आखिरमा सिकेलाई पनि एउटा कता कता एउटा मान्छे हो मनमा हुँदो रहेछ अनि त्यहाँबाट मलाई के भन्नुभयो भनेदेखि दाजु यस्तो यस्तो आएको छ यो चाहिँ के भने गोकर्णतिर राखेको छ अरे हात्ती एकचोटि हेर्न जाउँ त्यहाँ मेरो हात्ती पनि छ कि जसको कुनै त्यत्रो सम्पत्ति सारा श्री सम्पत्ति सबै के भनेदेखि छोडिसक्दाखेरि पनि एउटा मान्छेको बेहोस हुँदो रहेछ अनि त्यहाँबाट हामी हिँडेरै जानु पर्थ्यो त्यस बेलामा बिहानै चाहिँ हामी गयौँ अब त्यहाँ कहाँ हात्ती थिए के थिए हुने हामीले केही देख्ने कुरा भएन यसरी कतिपय अन्तरङ्ग कुराहरू जो सायदै कमै मान्छेहरू होला जसमा चाहिँ अब झापामा केही मान्छेहरू हुनु होला कोही होला नभएदेखि त अरूसँग त्यति धेरै उहाँको सेयर पनि हुँदैन थियो त्यो यो जो गर्ने हो त्यस कारणले मलाई लाग्छ यो अहिले यो किताबमा के त्यो जुन कठोर समयको चाहिँ के भनेदेखि उहाँको लेख थियो र त्यो कठोर समयमा पनि मैले अघि नै पनि भने 101 पञ्चहरू 101 के भनेदेखि कम्युनिस्टहरू जो राष्ट्र प्रकारको उनीहरू नाउँ लिन सुन्न पनि चाहँदैन थिए तर चाहिँ के भने त्यो किनेर चाहिँ पढ्थे के को लागि भने मूलत त्यो सिकेको चाहिँ त्यो घरभित्र घर बाहिर त्यो आर्टिकल र वास्तवमा चाहिँ के भनेदेखि उहाँलाई यति धेरै गहिरो ज्ञान थियो नेपालको मात्रै होइन कि भारत र चाहिँ के भनेदेखि चाइनाको पनि त्यस्तै अरू मुलुकहरूको पनि समाजवादी आन्दोलनको बारेमा पनि उहाँलाई धेरै गहिरो थियो र असाधारण रूपमा चाँडो लेख्ने र किताबहरू चाँडो पढ्ने मान्छे एकदमै सरल त्यो चाहिँ के भने त्यो किसिमको मान्छे होला भने एउटा मान्छे साधारण मान्छेसँग परिचय गराउँदाखेरि हिँड्नु गर्दाखेरि त्यो लेख्ने मान्छे त्यही हो भनेर भन्ने मान्छेलाई लाग्दैन थियो त्यो क्रूरताका दिनहरू जो जसमा हामी बसेर चाहिँ सङ्घर्ष गऱ्यौँ त्यसको चाहिँ के भने सिकेले जो त्यति बेला मलाई सहयोग गर्नुभएको छ र जाँदा जाँदै म एउटा अर्को चाहिँ गरौँ जब बङ्गलादेश बन्यो बङ्गलादेश बनिसकेपछि अनि लियो रोज जो नेपालको बारेमा उनी विशेषज्ञता हासिल गर्थे उनी नेपाल आए र उनीको चाहिँ के भने ऋषिकेश शाह त्यस बेलामा काउन्सिल अफ वर्ल्ड अफेयर्सको अध्यक्ष थिए उनको अध्यक्षतामा मिटिङ हुँदाखेरि उनले एउटा त्यहाँ भाषण गरे त्यो भाषणमा सिकेर म सँगै बसिरहेको थियौँ अनि उहाँले के भन्नु भने दाजु यो रिपोर्टिङ चाहिँ म गर्छु है भनेर भन्नु मैले हुन्छ तपाईँको अङ्ग्रेजी पनि राम्रो छ त्यस कारणले चाहिँ तपाईँ नै लेख्नुहोस् भनेर भने उहाँले त्यो चाहिँ के भनेदेखि लियोरोजको चाहिँ जुन भाषण नेपालीमा गर्नुभयो र त्यसलाई मैले छापेर एउटा मान्छे विशेष मान्छे त्यो हातमा बिपीलाई लगाएर दिइसकेपछि त्यो पढेपछि बिपी पनि बढौ हुनुभयो धेरै महत्त्वपूर्ण कुरा भएछ ल होमनाथलाई धन्यवाद दिनु यो चाहिँ लियोको यो लेखहरू चाहिँ यसरी छापेर भनेर भन्ने कुराहरू चाहिँ मैले पाएको थिएँ यसरी मैले चाहिँ के भनेदेखि यो चाहिँ अब 40 सालपछि त 33 सालमा बिपी आइसकेपछि नै पञ्चायतका अलिकति ती कठोर साङ्लाहरू चुनिन थालेका थिए अलिकति खुकुलो भएको थियो 36 सालपछि त खालि एउटा पार्टीको अगाडि प्र लेखिदिएपछि हामी त्यहाँ के भने खुले आमसभा हुन्थ्यो पार्टीका कार्यक्रमहरू चाहिँ सब चलन हुन्थे ठाउँ ठाउँमा अफिस खुलेको थियो त्यस कारणले चाहिँ के भनेदेखि हामीले धेरै सुविधाको समयका चाहिँ यी कुराहरू पछिल्लो समयमा चाहिँ त्यसको स्वाभाविक रूपमा अलिकति प्रतिबिम्बित हरेक मान्छेलाई हुने भएको हुनाले सिकेको ती लेखमा पनि केही न केही अलिकति त्यो सरलता छ तर जुन बेलामा सिके हुनुभयो मान्छेहरू मलाई ठाउँ ठाउँबाट सुन्थे को यो भरतबाबु भने के अरे चाहिँ निष्पक्ष भन्ने मान्छे जसको यस्तो खालको लेख आउँछ भनेर मेरै कतिपय साथीहरू शिक्षक साथीहरू कार्यकर्ता साथीहरू सुदूर पश्चिमका साथीहरू जसलाई के भनेदेखि सिकेको ऊ थिएन र त्यो किसिमको र अनि अन्तमा तपाईँको यो चाहिँ के भने जब यो जनमत सङ्ग्रह पछि पनि नेपाली कङ्ग्रेसले ठाउँ ठाउँमा भेला गर्यो त्यो भेलाहरूमा बिपी जानुभएको थिएन त्यहाँ के अरे चाहिँ सिकेले बोलेपछि म एउटा प्रसङ्गको गरौँ उदयपुर कटारीको त्यहाँ चाहिँ के भने हाम्रो भेला जम्मा भइरहेको थियो त्यहाँ चाहिँ के भनेदेखि पञ्चहरूलाई प्रशासनले र पञ्चले नजानु त्यहाँ भनेर मान्छेहरूलाई भनेर छ अनि एकजना महिला चाहिँ गाउँकी मान्छे आएर चाहिँ त्यहाँ सुनेर गइसकेपछि उनले त्यहाँ के प्रतिक्रिया गरिन् भने ओहो अमृतको घडा राख
राखिँदो रहेछ काङ्ग्रेसले मान्छेको दिमागमा र पो अनि पञ्च र प्रशासनले हामीलाई नजानु भनेर छ त त्यो सिकेको भाषण सुनेर र त्यस्तै अरू पार्टीका मान्छेहरूले आएर बिपुलाई भन्थे कि तपाईँको के अरे अब चाहिँ अनुपस्थिति त्यति धेरै खटेन किनभनेदेखि सिके जस्तो एउटा बौद्धिक मान्छे जसले यति गहिरो ज्ञान छ र उहाँको सबभन्दा ठुलो विशेषता भनेको पनि अत्यन्तै सरल भाषामा चाहिँ के भने गम्भीरतम कुराहरू चाहिँ राख्न सक्ने उहाँका चाहिँ यिनै सब कुराहरू हुन्। म फेरि पनि मलाई आज बडो खुसी लाग्यो कि भाउजूलाई मैले देख्न पाएँ, उहाँको स्वास्थ्य राम्रै रहेछ। मेरो फेरि पनि नमस्कार छ उसलाई र मित्रहरूले जो मौका दिनुभयो त्यसको लागि धन्यवाद। धन्यवाद भवनाथ दाई। यहाँले यो यो सिके पर्साईको यो लेखनको इतिहासको मुख्य स्रोत नै यहाँ हुनुहुन्थ्यो र यहाँलाई यहाँले जति अहिले भन्नुभयो त्यसमा सिकेको बारेमा कति धेरै संस्मरणहरू यहाँसँग छन् भन्ने कुरा यति हतारसँगले भन्न खोज्दाखेरि पनि अझै कति कुरा बाँकी नै रहे। त्यसैले म त के भन्छु भने दाइले बरु लेखिदिनुहोस्, सिकेमाथि केही सानो पुस्तिकै हुन्छ भने पनि लेखिदिनु भयो भने त्यो पनि हामीलाई एउटा राम्रो स्रोत हुन्छ। त्यो प्रकाशनको व्यवस्था प्रकाशकले गरिहाल्छ, त्यसमा केही छैन र एउटा राम्रो चिज राष्ट्र पुकारको यात्रामा पुकारको पत्रकारिताको यात्रामा। त्यसैले अहिले यहाँले जे भन्नुभयो अलिकति बढी समय यहाँलाई हामीले सुन्नका लागि नै रहर गरेर पनि गऱ्यौँ र अब आफ्ना केही विचारहरू राख्दिन हुन म श्री कृष्ण सिटोलाजीलाई हार्दिक अनुरोध गर्दछु। आज यो कार्यक्रमका आयोजक साथी कृष्ण धरावासीजी एवं यसमा सहभागी हुनुहुने सम्पूर्ण साथीहरू अनि यहाँ सहभागी हुनुहुने आदरणीय काकी गिरिराज कुमारी पर्साई जसलाई हामी मगानु काकी भन्ने गर्दछु, आज खास गरिकन होमनाथ दाहालजीले भर्खरै मात्रै बोल्नुभएको छ, उहाँको प्रस्तुतिबाट मलाई एउटा अनुभव भइराखेको छ कि जमाना कति अगाडि बढिसक्यो। हिजो आज म धेरै नै यो सिनियर साथीहरूसँग भन्दा पनि धेरै युवा साथीहरूको बिचमा रहेको हुन्छु, झन्डै झन्डै 45 वर्ष मुनिकै धेरै भाइ बहिनीहरूको बिचमा रहेको हुन्छु। मेरो उमेर त त्यो बिचमा रहने होइन उमेरको हिसाबले, तर परिस्थिति झन्डै त्यस्तो बनेको छ मसँग भने। आज होमनाथ दाहालजीले बोलिसकेपछि मलाई धेरै अघिदेखिको कुरा याद हुन्छ र उहाँले जुन कुरा जसरी प्रस्तुति गर्नुभयो नेपालको लोकतान्त्रिक आन्दोलनको प्रजातान्त्रिक सङ्घर्षको खास गरी पञ्चायत शासन विरुद्धको सङ्घर्षको एउटा ताजा स्मरण गराउँछ तपाईँ हामी सबैलाई र यो स्मरणबाट आजको पिँढीलाई र आज नेतृत्वमा संलग्न रहिरहेका हामी सबैलाई एउटा मार्गदर्शन गराउँछ कसरी अगाडि जाउँ भन्ने कुरामा। लामो समय वामपन्थी आन्दोलनमा संलग्न रहेका आरके मैनालीजीका संक्षिप्तमा केही कुराहरू मैले सुने, आज उहाँ कति त्यो आन्दोलन हुनुहुन्छ हुनुहुन्न अब मैले जान्ने कुरा भएन, तर उहाँ लामो वामपन्थी आन्दोलनमा सरिक नेता हुनुहुन्थ्यो। उहाँको प्रस्तुतिबाट पनि धेरै विगतको इतिहासका घटनाहरूको स्मरण आउँछ। आज त्यस बेलाका हामी पिँढीका मानिसहरूलाई अहिलेका युवाहरूलाई भन्दा पनि हामीलाई बढी स्मरण गराउँछ र धरावासीजीलाई मेरो धेरै धेरै म धन्यवाद छ, म धन्यवाद दिन्छु तपाईँलाई। तपाईँले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ, तपाईँले होमनाथ दाहालजीलाई जस्ताको तस्तै उतार्नुभएको छ सिके पर्साईका विचारहरू मार्फत र सिके पर्साईलाई जीवन्त राख्नुभएको छ उहाँका लेख रचनाहरू प्रकाशित गरेर। अहिले यो दुईवटा पुस्तक तपाईँले ल्याएर मलाई दिनुभयो धरावासीजीले पढ्न, यो पल्टाउँदै जाँदाखेरि धेरै लेखहरू पहिले राष्ट्र पुकारमा प्रकाशन भइसकेका लेखहरूको स्मरण हुन्छ। पञ्चायत कालमा राष्ट्र पुकार नै एउटा पत्रिका थियो जसलाई हामी जहाँबाट खोजेर नि पढ्ने गर्थ्यौँ र श्री निष्पक्षका घर बाहिर स्तम्भका लेखहरू हामी निरन्तर पढ्ने गर्थ्यौँ। त्यसैले आज म धरावासीजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै गिरिराज कुमारी पर्साई जसले सिके पर्साईलाई मात्रै जीवन्त राख्नु भएन, तपाईँले हामी सबैलाई जीवन्त राख्नुभएको छ र जोडिराख्नुभएको छ नेपालको लोकतान्त्रिक आन्दोलनको मार्गचित्रमा यसको गन्तव्यमा हामीलाई जोड्नको लागि यी विचारहरूको सङ्कलन गरेर प्रकाशन गर्नको लागि धरावासीलाई प्रोत्साहित गर्नुभयो, सहयोग गर्नुभयो। म ज्ञानु काकीलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
सिके परसाई मेरो त राजनीतिक जीवनको प्रेरणा हो एउटा सिके परसाईसँग लगातार मेरो भेट हुन्थ्यो लगातार जस्तै हो तेत्तिस सालपछि त लगातार जस्तै हो जब म झापामा निरन्तर रहन थाल्नुभयो उहाँका हरेक विचारहरूबाट म प्रभावित मान्छे हुँ झापामा पार्टी सङ्गठनमा नै उतार चढाव आउँदाखेरि पनि सिकेको जीवनकालभर सिकेसँग जोडिएको मान्छे हुँ सिके परसाईको झापाको एउटा कार्यकर्ता हुँ सिकेका विचारहरूबाट प्रभावित हुँ म उहाँको सरल जीवनबाट सादगीपूर्ण जीवनबाट प्रभावित हुँ म उहाँको मितव्ययी शैलीबाट पनि धेरै प्रभावित हुँ म कहिल्यै उहाँले फिजुल खर्ची गर्नु भएन कहिल्यै पनि गर्नु भएन र गर्न पनि दिनु भएन हामीलाई चाहे पार्टीका कार्यक्रमहरू हुन् चाहे कहीँ यात्रा गर्दा सँगै हिँड्दा उठबस गर्दा खाँदापिँदाका कुराहरू हुन् उहाँ अत्यन्त मितव्ययी मान्छे पनि हो र अत्यन्त उहाँको जीवन अत्यन्त सादगीपूर्ण जीवन हो र काठको घरमा तलामाथि एउटा कोठामा बस्ने हो र जो मानिस गए पनि त्यहीँ उहाँले भेट्ने हो आफ्नै बेडरुममा कुनै ठुलो बैठक भव्य महल बनाएर उहाँले त्यो सोख गर्नु भएन चाहनु भएन जीवनको उत्तरार्ध कालमा राजनीतिक जीवनमा उहाँका पुस्तकहरू उहाँकै ओछ्यानमा यत्र तत्र रहन्थ्यो तर मिलेर राखेको हुन्थ्यो एकदम मिलाएर राख्नुहुन्थ्यो कसैले कुनै खाममा चिठी पठाएको छ भने पनि त्यही खामलाई उहाँले अर्को पटक प्रयोग गर्नुहुन्थ्यो त्यसको नामको काटेर अर्को नाम लेखेर पिन पनि राम्ररी बचाएर राख्नुहुन्थ्यो महात्मा गान्धीको जीवनशैलीबाट यो मितव्ययता उहाँको ठुलो प्रभाव थियो भन्ने मलाई लाग्थ्यो महात्मा गान्धीको जीवन पढ्दा म यस्ता धेरै घटनाहरू भेट्छु उहाँ त्यसैले सरल सिके सबैलाई भेट्नलाई सहजपूर्ण सिके सहज ढङ्गले बेडरुममै पुगेर पुग्न सक्ने सिके पर्साई अत्यन्त मितव्ययी सिके अत्यन्त साधकी जीवन जिउने सिके पर्साई जसले कहिले पनि विलासी जीवन रुचाउनु भएन उहाँको त्यो जीवनलाई सम्झिँदा र उहाँकै आलेखहरू पढ्दा आज मलाई के लाग्छ भने आजको राजनीतिक जीवन कहाँनिर छ राजनीतिक नेताहरूको जीवनशैली कस्तो छ के मितव्ययी छ के सादगीपूर्ण छ के सरल छ के सहज छ अनि राजनीतिक नेतामा यी कुनै पनि चिजहरू छैन भने त्यो राजनीतिक नेताले नेतृत्व गरेको पार्टीहरूले दलहरूले सत्ताले सरकारले देश र जनतालाई कहाँ पुर्याउँछ बडो गम्भीरतापूर्वक विचार गर्नुपर्ने बेला छ र खास गरिकन सिके परसाईका ती आलेखहरू मात्र पढेर होइन सिके परसाईको समग्र जीवनको एउटा चित्रण लेख अब प्रकाशन गर्नु नै आवश्यक छ जस्तो लाग्छ मलाई धरावासीजी धेरै कुरा सिक्न पाइन्छ उहाँको जीवनबाट आजको राजनीतिक वृत्तले आजको राजनीतिको टोटल वृत्त कुनै एउटा पार्टी विशेषलाई भन्न चाहन्न मेरै पार्टी नेपाली काङ्ग्रेस अर्कै पार्टी नेपाल कम्युनिस्ट पार्टी अरू पनि पार्टीहरू सबै पार्टीहरूको राजनीतिक वृत्तलाई करेक्सन गर्ने हो विकृति विसङ्गतिबाट मुक्त गर्ने हो र राजनीतिक दल र राजनीतिक दलका नेताहरू भनेका जनताप्रति समर्पित हुनुपर्छ र उनीहरू सरकारमा सत्तामा पुगिसकेपछि उनीहरूको समग्र सामर्थ्य जनताको लागि प्रयोग हुनुपर्छ भन्ने मान्यतामा फेरि राजनीतिलाई हामीले फर्काउने हो र लोकतन्त्रको यथार्थ रूपमा अभ्यास गराउने हो त्यसमा भनेदेखि हामीले सिके परसाईको जीवन चरित्रलाई जीवनशैलीलाई राम्रो एउटा पुस्तकको रूपमा लेख्न सकियो भनेदेखि एउटा महत्त्वपूर्ण दस्तावेज हुन्छ र आजको राजनीतिलाई त्यसले मार्गदर्शन गराउँछ भन्ने मलाई लाग्छ अहिले ओमनाथ दाहालजीले केही कुरा प्रसङ्गवश उठाउनु भएको छ उहाँले लामो समय अलिक समय पाउनुभएको धरावासी धेरै महत्त्वपूर्ण सिकेका बारेमा अझै धेरै कुरा बोल्न सक्नुहुन्थ्यो भन्ने मेरो आफ्नो मान्यता हो त्यसैले ओमनाथ दाहाल जस्ता नेपालको लोकतान्त्रिक आन्दोलनमा पनि खारिएर रहनुभएको छ संलग्न रहनुभएको छ पञ्चायतकालमा पनि एउटा सञ्चार माध्यम मार्फत राष्ट्रपकार माध्यम मार्फत देशलाई लोकतान्त्रिक आन्दोलनलाई अत्यन्त ठुलो सहयोग र टेवा उहाँले प्रदान गर्नुभएको छ त्यस्ता साथीहरूलाई जोडेर सिके परसाईका बारेमा फेरि एकपटक छलफल गर्न आवश्यक छ भन्ने मलाई आजको दिनमा फेरि पनि मलाई लागेको छ म अरू धेरै कुरा नभनिकन तपाईँले छोटो समय दुई घन्टा भन्नुभएको दुई घन्टा बित्यो एउटा कुरा भने म सिके परसाईको बारेमा अन्तिम क्षणको स्मरण गर्न चाहन्छु 48 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी बहुमतमा आयो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भन्नुभयो हाम्रो त्यस बेलाका पार्टी अध्यक्ष त्यस बेला कार्यवाहक सभापति हुनुहुन्थ्यो किशनजी पराजित हुनुभयो गिरिजाप्रसाद कोइराला निर्वाचित हुनुभयो उहाँ प्रधानमन्त्री हुनुभयो बहुमत थियो हाम्रो उपनिर्वाचन भयो झापामा पहिले मै उठेको निर्वाचन क्षेत्रमा भद्रपुर निर्वाचन क्षेत्रमा र काठमाडौँको किशनजी नै पहिले उठेर आएको निर्वाचन क्षेत्रमा उपनिर्वाचन भयो र यो मलाई पार्टीले झापाको उपनिर्वाचन उम्मेद्वार बनायो काठमाडौँमा पार्टी सभापति किशनजी आफै उम्मेद्वार बन्नुभयो त्यो निर्वाचनमा म जितेँ झापाबाट म निर्वाचित भएँ काठमाडौँमा कृष्णप्रसादबाट किशनजी पराजित हुनुभयो त्यसपछि म सिके परसाईसँग विजयपछि म विदा माग्न सिके परसाईकोमा गएँ मेरो श्रीमतीसहित म गएको थिएँ काठमाडौँ आउनुभन्दा तिन दिन अगाडि म गएको 3 दिन अगाडि जस्तो लाग्छ मलाई अहिले
गएर मैले उहाँसँग बिदा मागेर केही कुराहरू उहाँसँग गरेर त्यहाँ चिया खाएर म काठमाडौँ आएको हुँ। ठ्याक्कै काठमाडौँ आएको दुई दिनपछि नै उहाँको आठ गते फागुन आठ गते उहाँको देहावसान भयो। मैले तत्कालीन प्रधानमन्त्री गिजाप्रसाद कोइरालालाई त्यो कुरा सुनाएँ, मैले बेलुकी सुने उहाँलाई सुनाएँ, भोलिपल्ट उहाँले प्लेन चार्टर गर्नु र हामी सबै मलामी गयौँ गिरिजाप्रसाद कोइरालासँगै झापामा, र हामी मलामी गरेर त्यही दिन हामीहरू फिरौँ। काठमाडौँ प्लेन आउन सकेन, विराटनगरमा ल्यान्ड गरेर बस्नु पऱ्यो त्यो दिन चाहिँ भने, र पछिबाट अनिकै थाहा भयो के कारण थियो। सिके प्रसाई दुई दिन अगाडिसम्म कुरा गर्दा त राम्रो हुनुहुन्थ्यो, असर ठिकै हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, ओछ्यानमा हुनुहुन्थ्यो, ओछ्यानै भेटेको मैले उहाँलाई, उहाँकै बेडरुममा भेटेको हो। त्यस बेला तलामा थिएन, तला मुनि बस्न थाल्नुभएको थियो उहाँ, मुनिपट्टि बस्न थाल्नुभएको थियो, त्यही काठकै घर थियो उहाँको, तर मुनि बस्न थाल्नुभएको थियो उहाँ त्यस बेलामा। मैले उहाँसँग कुरा त राम्रै गरेर आएको भने, तर पछिबाट मलाई थाहा भयो पार्टीमा किशनजीको पराएपछि पार्टीमा अत्यन्त ठुलो कलहमा नेपाली काङ्ग्रेस पार्टी फँस्यो। मलाई त्यो समाचारबाट धेरै दुखित तुल्याएको थियो नै। ठ्याक्कै त्यो आठकै त्यही दिन त्यही क्षणमा काठमाडौँबाट महेश्वर प्रसाद सिंह त्यसलाई मन्त्री हुनुहुन्थ्यो, उहाँले सिके प्रसाईलाई सुनाउनु भएछ टेलिफोनबाट खबर कि पार्टी फुट्ने अवस्थामा पुगेको छ भनेर। सायद त्यही घटनाबाट उहाँ अत्यन्त भाव विह्वल हुनुभयो, सायद उहाँलाई हृदयघात भयो, धक्का लाग्यो, त्यसपछि उहाँको होस बोल्न सकेन। कृष्ण धरावासीजीले पनि आफ्नो त्यो आलेखमा सुरुमा नै उहाँले त्यो कुरालाई स्मरण गर्ने कोसिस गर्नुभएको छ, स्मरण गर्नुभएको छ। सिके प्रसाईले राजनीतिमा कुन नेताका कुन कुरालाई मन पराउनुहुन्थ्यो या मन पराउनुहुन्न त्यो आफ्नो कुरा छ। सिके प्रसाई बिपी कोइरालाका प्रजातान्त्रिक समाजवादी विचारधाराबाट अत्यन्त प्रभावित र त्यसको अत्यन्त सरल र सहज ढङ्गले व्याख्या ताको रूपमा उहाँले हामीलाई पायौँ। सिके प्रसाईले नजानेको कुरो संसारमा केही पनि थिएन। मैले त कहिलेकाहीँ भन्ने गर्थेँ, भरत बाबु तपाईँ त संसारको डिक्सनरी हो, वर्ल्डको डिक्सनरी, त्यो राजनीतिक क्षेत्रको मात्र होइन, समग्र क्षेत्रमा, साहित्यिक क्षेत्रमा पनि भए, विज्ञानको क्षेत्रमा पनि, उद्योगको क्षेत्रमा पनि, वाणिज्यको क्षेत्र, समग्र उहाँसँग डाटा थियो, सम्पूर्ण कुरा उहाँले किन कुनै किताब पल्टाएर भन्नु पर्दैन थियो। उहाँलाई कुनै कुरा सोद्धाखेरि उहाँले सहजैसँग जवाफ दिनुहुन्थ्यो, फलानु पुस्तकमा यस्तो छ बाबु पढ त्यहाँ पढ्दा पाउँछ उहाँले भन्ने गर्नुहुन्थ्यो। अत्यन्त पढ्नमा रुचि राख्ने मान्छे, कुनै पनि लेटेस्ट पुस्तक प्रकाशनको उहाँले नपढेको छैन मेरो आफ्नो अनुभवमा। त्यस बेलामा त्यति ज्यादै अध्ययन गर्ने मान्छे उहाँ हुनुहुन्थ्यो, त्यसैले उहाँकै पुस्तक द्वितीय पुस्तकहरूमा उहाँले संसारको कम्युनिस्ट आन्दोलनको विषय उल्लेख गर्नुभएको छ, कार्ल मार्क्सको, लेनिनको, अन्य धेरै लोकतान्त्रिक समाजवादी आन्दोलनका नेताहरूको बारेमा लेख्नुभएको छ, भारतका थुप्रै नेताहरूको बारेमा लेख्नुभएको छ। अझ एउटा लेख बडो मर्मस्पर्शी छ, यो ठुलो पुस्तकको अन्तिमतिर उहाँकोले लेख्छ, यो द्वितीय सिके प्रसाईका विचारको अन्तिमतिर एउटा छ, जब स्वप्न महलहरू ढल्छन् भन्ने एउटा लेख छ, अन्तिमभन्दा दोस्रो तेस्रो अगाडितिर छ त्यो लेखमा, नेताहरू कसरी निराश हुन्छन् भन्ने कुरा लेख्नुभएको छ जीवनमा। उहाँले बिपीलाई पनि त उद्धरण गर्नुभएछ, बिपी कोइरालाले पनि टुणी खेलमा खुला मञ्चमा बोल्दा म एक्लो बृहस्पति झुट्ठामै भनेर अभिव्यक्ति दिनुभएको कुराले उहाँले प्रसङ्ग बस कोट्याउनु भएको छ। र अरू धेरै नेताहरूका बारेमा, भारतका धेरै नेताहरूको बारेमा, जयप्रकाश नारायणका बारेमा, लोहियाका बारेमा, विनोद भावेका बारेमा धेरै कुराहरू उहाँले यस्ता प्रसङ्गहरू उल्लेख गर्नुभएको छ। वास्तवमा कतिपय कुशोलालजीका बारेमा त्यसो उहाँले लेख्नुभएको छ, कतिपय कुराहरू नेताहरूको जीवनकालमा प्राप्त हुँदैन, तर नेताहरूले आफ्नो विचारलाई नछोडिकन निरन्तर अगाडि बढ्यो भने भविष्यले त्यो प्राप्त गर्न सक्छ भन्ने उहाँका लेखहरूबाट हामीहरू पाउँदछौँ। उहाँ सिद्धान्तप्रति अत्यन्त ठुलो निष्ठा राख्ने, कहिल्यै उहाँले व्यवहारको नाममा सिद्धान्त छोड्न कहिल्यै चाहनु भएन। उहाँले आफ्नो सैद्धान्तिक निष्ठामा अविचल रहने सिके प्रसाई एक, हामी त भन्ने गर्थ्यौँ, म त कहिलेकाहीँ भन्ने गर्थेँ, होइन भरत बाबु कहिलेकाहीँ त व्यवहारिक राजनीतिलाई पनि हेर्नुपर्छ होला नि भन्ने गर्थ्यौँ कहिलेकाहीँ। एउटा ठुलो एउटा प्रसङ्ग नै छ, पञ्चायतकालको अन्तिम क्षणमा यो स्थानीय निर्वाचन प्रयोग गर्ने या नगर्ने भन्ने कुराको विशाल छलफल भयो। झापामा गणेशमानजी, किशनजी, गिरिजाऊ तिनैजना जानुभएको थियो, रामबाबु प्रसाईको घर कम्पाउन्डमा छलफल भएको, झापा जिल्ला भरिक हामी कार्यकर्ता भेला भएका थियौँ। मैले एउटा व्यवहारिक कुरा त्यसैलाई मैले त्यहाँ राखेको थिएँ, व्यवहारिक कुरा, व्यवहारिक पक्षबाट हेर्नुपर्छ। यो के अरे सरकारका धेरै निकायहरूमा शिक्षकहरू छन्, प्राध्यापकहरू छन, जेसिस जस्तो संस्था छ, बार एसोसिएसन छ, धेरै छ, कतिपय कुरालाई व्यवहारिक पक्ष नै हेर्नुपर्छ मैले भनेको थिएँ। पछि मलाई भरत बाबुले भन्नुभएको थियो, म एकदमै सम्झन्छु यो कुरा, किन होइन बाबु तिमीले आज यो कुरा भन्यो भने कसरी बोल्यो यो कुरा भनेर मलाई उहाँले भन्नुभएको थियो। स्थानीय निर्वाचनमा पछिबाट केही ठाउँमा केही साथीहरू मार्फत पार्टीले प्रयोग पनि गर्यो, काठमाडौँ हरिबोल भट्टराईजीलाई पार्टीले निर्वाचन उठाएको थियो, हामीलाई राम्रो याद छ। झापान हामीले केही साथीले उठायौँ, पछिबाट पार्टीले एउटा निर्णय लियो, स्थानीय पार्टी सङ्घले गरेदेखि हुन्छ भन्ने खालको हामीले निर्देशन पायौँ, त्यस्तो निर्णय पार्टी पुग्यो स्थान तहको निर्वाचनमा, हामीलाई त्यो राम्रै थाहा छ। म यो सबै कुरा स्मरण गर्दा आज मलाई के लाग्छ भने सिके प्रसाईले आफ्नो जीवनकालभर अत्यन्त ठुलो धनाढ्य परिवारको मानिस भएर अत्यन्त सरल सहज एकदम स्वाभाविक जीवन बिताउने,
अत्यन्त धेरै गरिब तहका मानिसहरूप्रति अत्यन्त उहाँ चाहिँ के छ भनेदेखि समर्पित भएर लाग्ने, उहाँलाई कहिल्यै नबिर्सिने गरेर उहाँको एकदमै मित्र हुनुहुन्थ्यो तुर्सा एमरम, जो अहिले उहाँ हुनुहुन्न, उहाँ पनि एउटा प्रतिष्ठान झापामा छ, सन्ताल नेता जसलाई गिरिजाप्रसाद कोइरालाले भन्ने गर्नुहुन्थ्यो 7 सालको क्रान्तिपछि क्रान्तिपछि झापा सङ्गठन गर्न आउँदा मलाई एउटै मान्छे त्यस्ताका घुमाउने तुर्सा हेमरम नै हो भनेर बारम्बार गिरिजाप्रसाद कोइरालाले भन्ने गर्नुहुन्थ्यो। सायद त्यसैले होला सिके प्रसाईको निधनमा पनि गिरिजाप्रसाद कोइराला झापासम्म पुग्नु मलाई हामी जान, मलाई त अहिले पनि राम्रो याद छ त्यो कुरा। त्यस कारणले आज सिके प्रसाईका यी आलेखहरू प्रकाशन गरेर तपाईँ कृष्ण धरावासीजीले जो हाम्रो घरको अत्यन्त प्रिय साथी प्रिय भाइ जे भन्नुहोस् तपाईँ हुनुहुन्छ, हाम्रो हृदयको एकदम साथी हुनुहुन्छ तपाईँ, तपाईँले आज ओमनाथ दाहाललाई नै स्रोत मानेर उहाँले प्रकाशन गरेका राष्ट्र पुरस्कार मार्फत तपाईँले धेरै लेखहरू प्रकाशन गरिदिनु भयो ल्याउनु भयो दोस्रो संस्करण गरेर, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र आज जति साथीहरूले विचार प्रस्तुत गर्नुभएको छ, तपाईँहरूले नेपालको लोकतान्त्रिक आन्दोलनलाई प्रजातान्त्रिक आन्दोलनलाई एउटा नयाँ ढङ्गले स्मरण गर्ने प्रयास गर्नुभएको छ, पार्टीका नेता युवा साथीहरू भाइहरू विश्वप्रकाश र गगन थापाले एउटा महत्त्वपूर्ण केही महत्त्वपूर्ण विचारहरू राख्ने कोसिस गर्नुभएको छ, तपाईँले आजको समयलाई बुझ्ने कोसिस गर्नुहोस्, समयको प्रभावलाई बुझ्ने कोसिस गर्नुहोस्, इतिहासको पृष्ठभूमिबाट नयाँ प्रेरणा प्राप्त गर्ने कोसिस गर्नुहोस् र आजका समग्र चुनौतीलाई सामना गरेर सिङ्गो राष्ट्र निर्माण गर्ने अभियानमा जुट्नुहोस्। त्यो नै सिके प्रसाईप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने विचार राख्दै मेरा कुरा यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, जय नेपाल। पुनः अन्तमा म गिरिराज कुमारी प्रसाईलाई नमन गर्न चाहन्छु, उहाँलाई प्रणाम गर्न चाहन्छु। धन्यवाद, जय नेपाल। धन्यवाद कृष्ण सेटोलाज्यू, यहाँले पछाडि अहिले आएर जुन सिक्केका बारेमा जति कुरा भन्नुभयो ती सुन्दै गर्दाखेरि एउटा समय थियो कि हामी पनि केटाकेटी सँगसँगै हुन्थ्यौँ, तपाईँकै पछाडि सिक्केकै पछाडि हुन्थ्यौँ। झापाको राजनीतिक गतिविधिमा म एउटा लेखक कवि साहित्यकार भए पनि प्रजातान्त्रिक आन्दोलनमा आफ्नो उमेर अवस्था अनुसार केही समय यहाँहरूका पछि पछि लागेर हिँडेकै हुँ र धेरै समय मैले सिके बाबुसँग पछिल्लो मेरो उमेरले भेटेको कालभरि मैले उहाँको अन्तिम दिनसम्म पनि उहाँको एकदम नजिकको सङ्गत पाएको हुनाले उहाँका बारेमा मलाई थाहा भएका कुराहरू र उहाँले मसँग भन्नुभएका कयौँ कुराहरू त बाँकी नै छन्, ती त हामीले यहाँ भेला गरेका छैनौँ। अब कार्यक्रमको एकदमै अन्तिममा आइपुगेको छ। खालि म एउटा सानो कुरा मलाई लागेको अघि राम कार्कीजीले भनेको सन्दर्भमा एउटा सानो कुरा मात्रै भनेर म कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। त्यहाँ के उहाँले भन्दै जाँदा के भन्नुभएको छ भने सिकेको यो जुन मोटो किताब हो, यो मोटो किताबका जति लेखहरू छन् यी सबै अधिकांश लेखमा 90% लेखमा सबै पनि सबै राजनीतिक उदाहरणहरू भारतीय नेताहरू र भारतीय राजनीतिका दुर्घटनाहरूसँग सम्बन्धित लेखहरू छन्। अब यी किन यस्ता भयो होलान् भन्दाखेरि जति बेला उहाँले यी लेखहरू लेखिरहनु भएको थियो त्यति बेला नेपालमा पञ्चायती व्यवस्था एकदलीय पञ्चायती व्यवस्था थियो र यहाँभित्र राजनीतिक गतिविधि गर्न पाइँदैन थियो, राजनीति नै प्रतिबन्धित थियो। राजनीति प्रतिबन्धित भएका अवस्थामा नेपालभित्रका भित्र त्यस्ता उल्लेखे राजनीतिक गतिविधि र नेतृत्व केही पनि नभएको बेलामा प्रजातान्त्रिक समाजवादी चिन्तनको युद्ध गरिरहेका लडिरहेका मानिसहरूले उदाहरणको पात्रहरू खोज्नुपर्दा सबभन्दा नजिकको मुलुक जहाँ चाहिँ प्रजातन्त्र को एउटा सबभन्दा ठुलो जनसङ्ख्या धेरै जनसङ्ख्या भएको देशका देशमा कसरी राजनीति भइरहेको छ, त्यहाँको बौद्धलेताभित्र कस्ता अभ्यासहरू भएका छन्, त्यहाँका प्रान्तीय पार्टीहरूले कसरी काम गरेका छन्, त्यहाँका ठुल्ठुला नेताहरूको नेतृत्व कसरी चाहिँ बिग्रिँदै गएको छ, नपत्याउँदो मान्छे कसरी सत्तामा आएको छ, एउटा नेताले एउटा कुरो बोलेपछि त्यो एकै शब्दबाट त्यो कसरी धराशायी भएको छ, ती सारा उदाहरणहरू उहाँले यो किताबभित्र दिनुभएको छ। अब त्यो अब मैले नि यत्रो यो सम्पादन गर्ने क्रममा कैयौँपल्ट पढेको हुनाले अब मलाई कति कुरा थाहा छन् त्यो लामो कुरा म भन्दिनँ, तर यो किताबको महत्त्व के भने यी सबै ऐतिहासिक पात्र अहिले उहाँले प्रयोग गरेका मान्छेहरू धेरै कम छन्, अब संसारमा सबै बितिसकेका छन्, तर उदाहरणको लागि मिथको रूपमा ती व्यक्तिहरू जहिले पनि रहन्छन् र नेपालमा अथवा कहीँ पनि सक्रिय राजनीति गर्न चाहने कुनै पनि दलका कार्यकर्ताहरूका निम्ति यी उदाहरणहरू चाहिँ आफूलाई एउटा संयमित बनाउन, चरित्रवान बनाउन, निष्ठावान बनाउन, आफ्नो बोलीलाई कसरी टुङ्गामा राख्नुपर्छ भन्ने कुरामा, जनतामा कसरी जाने भन्ने कुराहरूमा यो चाहिँ एउटा चाहिँ प्राज्ञिक एउटा के प्राविधिक कृति हो, एउटा कक्षा लिने शिक्षकले पढाउने पाठ्य पुस्तक जस्तो किताब। त्यसकारण यो किताब सम्पादन गर्न त्यति बेला
त्यति बेला त मैले गिरिराज कुमारी आमाको इच्छा पुरा गर्नका निम्ति मैले यो भेला गरेको थिएँ। त्यसपछि यो 2000 कपी छापेको, 2000 कपी सक्यो, अब हामीले आफ्नै स्रोतबाट छापेका थियौँ, कुनै प्रकाशनले तुल्याएको थिएन, विभिन्न गतिविधिका कारणले त्यस्तै त्यो परेको हो, बजारमा भएको भए यो किताब यसबिचमा पनि धेरै नै बिक्थ्यो होला, दोहोऱ्याएर हामीले विभिन्न कारण ल्याउन सकेनौँ, मैले पनि सकिनँ, मेरा आफ्नै धेरै कमजोरीहरू छन्, र अहिले आएर चाहिँ मलाई के लागेर यो दोहोऱ्याएको भने यसको ऐतिहासिक पृष्ठभूमि आफ्नो छ, महत्त्व आफ्नो छ, तर यी किताब कुनै पनि ऐतिहासिक महत्त्वका होइनन्, केही वर्तमान महत्त्वका किताब हुन्। आजको नेपाली राजनीतिक पृष्ठभूमिमा त्यसको चर्चा अघि पनि भइसकेको छ, हामीले गरिरहनु पर्दैन, किनभने अक्सिजन जत्तिकै हामीले बुझिसकेको राजनीतिक परिस्थिति छ अहिले देशमा। यस बेलामा कुनै पनि राजनीतिक दल र पार्टीभित्र आदर्श निष्ठा, उसको दलको सिद्धान्त र निष्ठाभित्र कुनै व्यक्ति, कुनै पार्टी, कुनै संस्थाहरू पनि त्यति गम्भीर भएको हामी देखिरहेका छैनौँ। यस्ता बेलामा किन यस्तो हुन्छ भन्दा, कुनै पनि दल पार्टीहरूका आधार सिद्धान्त जुन सबैले आधार सिद्धान्त त्यागेको बेला छ, आधार सिद्धान्त त्यागिसकेपछि माथि भुवा जस्तो उडिरहेको कुनै पनि चिजको त टुङ्गो हुँदैन। त्यसैले अहिले नेपालमा जुन अवस्थाको राजनीति छ, यो राजनीति यसै ढङ्गले चलिरहने हो भने यो पद्धति जुन यत्रो वर्ष 70 वर्षको लडाइँबाट स्थापित भएको पद्धतिको भविष्य चाहिँ के हुने भन्ने ठुलो प्रश्न चिन्ह छ, किनभने पञ्चायतको 30 वर्ष र राणाको 104 र पञ्चायतको 30 वर्ष भोगेका पुस्ताहरूले लडेको लडाइँ 2047 साल पछिको खुल्ला राजनीतिक वातावरणबाट पछि जन्मेर हुर्केका बच्चाहरूको संवेदनशीलता एउटै हुँदैन, र यो खुल्ला वातावरणमा जन्मेर हुर्केका बच्चाहरूले राजनीति कस्तो चाहन्छन् आजको युगमा भन्ने कुरालाई बुझेर अबका राजनीति गर्ने पार्टी, दल, नेता, कार्यकर्ताहरूले बुझ्नको निम्ति त्यसको एउटा चाहिँ आधार स्रोतको आवश्यकता पर्छ। त्यो आधार स्रोत पढ्न चाहने विद्वान मान्छेका निम्ति यो सिकेपछि आफू राजनीतिक रूपमा नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो भने पनि उहाँले यी किताब पढ्दाखेरि सकेसम्म निरपेक्ष भएर एउटा राजनीतिक कार्यकर्ताको चरित्र निर्माण गर्नका निम्ति यी किताब तयार गरेको छ, र त्यसकारणले यसलाई सम्पादन गरेर फेरि बजारमा ल्याइएको छ। यहाँहरू सबैलाई मेरो पछिल्लो अनुरोध के छ भने आज यस कार्यक्रममा वक्ताको रूपमा उपस्थित हुनुहुने श्रोता हुनेहरू धेरैजनाहरू लेखककै रूपमा पनि हुनुहुन्छ, उहाँहरूले सकेसम्म यी किताबहरू पढेर आफ्ना मतहरू कुनै न कुनै अनलाइनहरूमा पत्र पत्रिकाहरूमा निकालिदिनुभयो भने यी किताबको महत्त्व पनि थाहा हुन्छ, धेरैभन्दा धेरै पाठकहरू समक्ष पनि पुग्छ भन्ने मलाई लाग्दछ। र अब आज जो जति छोटो समयमा अनुरोध गरेर पनि यहाँहरू हामीले बोलाएका सबैजना वक्ताहरू ठिक समयमा उपस्थित भइदिनु भयो, समयको पाबन्दीलाई मध्यनजर राखेर 10 मिनटको समयलाई उहाँहरूले एकदम ग्रहण गरेर आफ्ना कति भन्ने कुरालाई भन्न नपाइकन पनि उहाँहरूले जसरी आफ्ना मत राखिदिनु भयो, यी जम्मै हामीले रेकर्ड गरेका छौँ र यी महत्त्वपूर्ण चिजहरू रेकर्डेड छन्, र यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन्छु, र यो कार्यक्रम अब अन्तिम अवस्थामा पुगेको हुनाले यसलाई यहीँ स्थगित भएको जानकारी गराउँछु। हवस् त, नमस्कार।